प्रशान्त तामाङ, सुनिल थापा, त्यस्तै अरू इन्डियन सेलिब्रिटीहरू मान्छेहरू लेट 30s मा अनि अर्ली 40s मा चाहिँ सडन डेथ भइरहेको छ। उहाँको वंशानुगत फ्यामिली हिस्ट्रीमा कसैलाई भएको छ भने उहाँहरूलाई अर्ली भइरहेछ। दोस्रो कुरा अलमोस्ट अल आर स्मोकर। कति मान्छेहरूले चाहिँ म चुरोट पिउँदिनँ होइन, तर म खैनी चाहिँ च्याप्छु। निकोटिन कुनै रूपले तपाईँलाई इट इज नट हेल्दी। लिडिङ कज अफ डेथ भन्छौँ होइन, वर्ल्डको नम्बर 1 किलर डिजिज भन्छौँ होइन। कतिको यसको ग्राभिटी अफ सिचुएसन कस्तो छ? हिजो त्यही काम गर्दाखेरि आफूलाई छाती भारी भएन, सास फेर्न गाह्रो भएन, तर आज त्यतिकै लोडमा सेम यदि चाहिँ छाती भारी भयो, सास फेर्न गाह्रो भयो, धड्कनमा चाहिँ अप्ठ्यारोपन महसुस भयो भन्दाखेरि चाहिँ त्यहाँ बुझ्नुपर्छ समथिङ इज रङ विथ द हार्ट। अब इट्स नथिङ कल अर्ग्यानिक नाउडेज, इट्स अल केमिकल पेस्टिसाइड होइन, सबै कुरा हालेको छ। इफ यु इट फास्ट फुड योर लाइफ विल अल्सो एन्ड भेरी फास्ट। For over 12 years, National Path Lab has set the benchmark for diagnostic excellence in Nepal, with 12 branches and 3 hospital-based labs across the country, including 2 NABL accredited and ISO 15189-2012 certified NPHL approved A category labs. We continue to deliver trusted and reliable services to our communities. Our newest state-of-the-art facility in Lalitpur marks a significant leap forward in diagnostics. Designed to reduce Nepal's dependency on international laboratories, this branch brings advanced testing capabilities right to your doorstep. Today, genetic testing has become increasingly relevant as advances in precision medicine target genetic abnormalities, the root cause of many diseases, including cancer. With focus on genetic testing, we now offer comprehensive services, including next-generation sequencing-based tests, karyotyping, and fluorescence in situ hybridization. Dr. Deepak Mishra, sir, thank you so much for coming. अनि यो फाइनल्ली आज हाम्रो साइट जुरेछ होइन, कहिलेदेखि हामी प्लान गरिरहेको थियौँ अब गर्ने भनेर होइन। फाइनल्ली हजुरले टाइम दिनुभयो, त्यसको लागि म हजुरलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। के अरे पोडकास्टमा आउनु भएको छ, हजुरलाई ओभरअल कस्तो लागिरहेछ अहिलेसम्म? धन्यवाद सर। अब अघि हजुरले उद्घोषमा भने जस्तै हामीले ट्राई त गरेको अलिक अगाडि होइन, तर आज कमसेकम जुर्यो मौका ल, यो राम्रै अनुभव लागिरहेछ र सायद आज हामीले चाहिँ जनचेतनामूलक जुन हाम्रो कार्यक्रम पस्किनेवाला छौँ हामीले, सायद त्यसले चाहिँ पब्लिकलाई पनि राम्रै बेनिफिट हुन्छ होला भन्ने चाहिँ आश लिएको छु भन्छ। ओके, सो दर्शकहरूलाई म अलिकति कन्टेक्स्ट भनिदिइहालौँ। डाक्टर दीपक एकदम सिनियर कार्डियोलोजिस्ट हुनुहुन्छ। अनि बिङ अ कार्डियोलोजिस्ट होइन, हजुरले चाहिँ कस्तो कस्तो खालको पेसेन्टहरू हजुरकोमा आउँछन्, कस्तो कस्तो कम्प्लेन लिएर आउँछन्? अब पेसाले मुटु रोग विशेषज्ञ भइसकेपछि हजुरको प्रायः हामीले हेर्ने भनेको चाहिँ मुटु सम्बन्धी बिरामी नै हुनुहुन्छ। अनि मुटु सम्बन्धी बिरामीको चाहिँ स्पेक्ट्रम, मुटु रोगको स्पेक्ट्रम चाहिँ अलिकति ब्रोड नै छ। अब सामान्य रूपमा ब्लड प्रेसर बढेदेखि, उच्च रक्तचापदेखि लिएर हृदयघात सम्बन्धको र मुटुलाई अति नै जोखिम हुने, मुटुको चाल बिग्रेर सडन मृत्युवरण गर्ने बिरामीसम्मको स्पेक्ट्रम चाहिँ आउँछ। त्यो बाहेकको चाहिँ तपाईँको चाहिँ बाथमुटु रोग नेपालमा एकदम अझै पनि टटकार रूपले विद्यमान हुन्छ, उहाँहरूलाई पनि हामीले हेर्छौँ। अनि अर्को चाहिँ एउटा जन्मजात मुटु रोग हुन्छ। सो त्यो शिशुको उमेरदेखि लिएर अलिक ठुलो कोही कोही एडल्टमा पनि देखा पर्ने हुन्छ। ती सबै स्पेक्ट्रमका बिरामीहरूलाई चाहिँ हामीले चाहिँ मुटु रोगमा चाहिँ हेर्ने गर्छौँ। ओपिडी बेसिसमा चाहिँ बिरामीलाई चाहिँ हेर्छौँ। ओके, भन्नाले हार्टमा चाहिँ मल्टिपल डिजिजेसहरूको स्पेक्ट्रम हुनु भयो होइन, जस्तो हाम्रो कन्जेस्टिभ हार्ट फेलियरदेखि लिएर एरिथमियासम्म, अनि रिमेटिक हार्ट डिजिजदेखि लिएर इस्चेमिक हार्ट डिजिजसम्म, त्यो मल्टिपल स्पेक्ट्रमको पेसेन्ट्सहरू चाहिँ डिफ्रेन्ट कम्प्लेन लिएर आउने भएन। तर यति धेरै स्पेक्ट्रममा चाहिँ आज हामी, किनभने सबै कुरा त एउटै सेटिङमा गरेर भ्याइँदैन होइन, आज चाहिँ इस्चेमिक हार्ट डिजिजलाई बढी फोकस गरौँ जस्तो लागिरहेछ मलाई। किन भन्दाखेरि यो टपिक मैले स्टार्टिङमै राख्न खोजेको रिजन चाहिँ के भन्दाखेरि रिसेन्टली मान्छेहरू लेट 30s मा अनि अर्ली 40s मा एकदम यङ एजमै होइन पेसेन्टहरू चाहिँ सडन डेथ भइरहेको छ। जस्तो रिसेन्टली अब भन्नुपर्दाखेरि सेलिब्रिटीहरूमा प्रशान्त तामाङ अनि को डेथ भयो होइन, त्यस्तै अरू इन्डियन सेलिब्रिटीहरूको पनि हामी राम्रै लिस्ट छ।
अनि रिसेन्टली हाम्रो राते काइला सुनिल थापा सर होइन उहाँ पनि अब भोलि बिहान चाँडै उठाइदिनु भयो भनेर आफ्नो स्टाफहरूलाई अराएको मान्छे होइन निन्द्रामै उहाँ बित्नुभयो होइन। अनि यस्तो धेरै विकराल अवस्था भइरहेछ अहिले अनि जनचेतना चाहिँ त्यो लेभलको छैन। लाइक यस्तो किन भइरहेछ के भइरहेछ भन्ने कुरामा मान्छेहरू पनि दे आर स्टिल नट अवेर। अनि त्यही भएर पनि मलाई इस्चेमिक हार्ट डिजिजको टपिक चाहिँ यहाँ सुरु गर्न मन लागेको हो होइन। सो अब इस्चेमिक हार्ट डिजिज चाहिँ खासमा के हो त, यसको स्टार्टिङबाट होइन हामी 101 कुरा गर्दाखेरि चाहिँ एकदम बेसिक लेभलबाट भन्नु पर्दाखेरि चाहिँ इस्चेमिक हार्ट डिजिज भने के हो, यसको स्पेक्ट्रमहरू के हो, त्यसबाट कुरा सुरु गरौँ न होइन डाक्टर साहब। थ्याङ्क यू सर। यो जल्दो बोल्दो टपिकमा नै सुरुमा हजुरले उद्घोष गर्नुभयो। अब यो इस्चेमिक हार्ट डिजिज भनेको चाहिँ हामी आम भाषामा यो हार्ट एट्याक जुन भन्छौँ नि त्यो स्पेक्ट्रमको रोगलाई चाहिँ यो भित्र पर्छन् सबै। अब यसमा पनि थरी थरीका हुन्छन्। अब यसमा चाहिँ म वस्तुगत रूपले बुझ्ने गरी चाहिँ भन्दाखेरि चाहिँ यो सप्लाई डिमान्ड मिसम्याच हो हाम्रो मुटुको। मुटुमा पनि रगतको धमनी हुन्छ, सो मुटुलाई पनि खाद्यान्न चाहिन्छ काम गर्नलाई। अनि त्यहाँबाट उसले पम्प गरेर रगत चाहिँ सारा शरीरमा सञ्चार गर्ने हो र हरेक अङ्गमा चाहिँ त्यसको खाद्यान्न पुर्याउने काम चाहिँ मुटुले गर्छ। त्यही भएर इट्स अ भाइटल अर्ग्यान भन्छ। हुन त शरीरको जुनसुकै अर्ग्यान पनि भाइटल अर्ग्यान होइन। अब बिङ अ कार्डियोलोजिस्ट हामीलाई चाहिँ बढी मुटुलाई फोकस भएको र आज हाम्रो पोडकास्टमा पनि हृदयघात सम्बन्धी कुरा भएको हुनाले त्यो चाहिँ भनेको। अब यसमा के हुन्छ नि जति रगत मुटुलाई चाहिएको छ त्यति रगत चाहिँ कुनै कारणले सप्लाई भएन भने चाहिँ त्यहाँ सप्लाई र डिमान्डको मिसम्याच हुन गयो। त सप्लाई डिमान्डको मिसम्याचले गर्दाखेरि चाहिँ उसले बढी माग्छ, खोजेको जति नपाएपछि त उसलाई अप्ठ्यारो हुने भयो। सो त्यो अप्ठ्यारो चाहिँ हामीले चाहिँ छाती दुखाइको रूपमा जुन एन्जाइना भन्छौँ, छाती दुख्यो, चेस्ट पेन भयो होइन, अचानक चाहिँ एकदम गम्भीर रूपले छाती दुख्यो भनेर जुन हार्ट एट्याक भएर फलानालाई चाहिँ अस्पताल लानु पऱ्यो, फलानालाई चाहिँ अघि हजुरले उद्घोष गरेकोमा चाहिँ कोही मान्छे चाहिँ यसरी अचानक बित्नु पनि भयो भन्दाखेरि चाहिँ यी कुराहरू चाहिँ हृदयघातले पनि त्यो कुरा गराउन सक्छ। तर अचानक सुतै हुँदाखेरि जुन अघि हजुरले भन्नुभयो नि हाम्रो सुनिल सरको कुरा गर्दाखेरि दुईवटा इन्टिटी चाहिँ अलिकति फरक छ। एउटा चाहिँ हृदयघात भनेको चाहिँ तपाईँको हार्ट एट्याक भयो, अर्को भनेको चाहिँ कार्डियक एरेस्ट हो। कार्डियक एरेस्ट भनेको चाहिँ त्यतिखेर चाहिँ मुटुको चाल ठप्प भएर चाहिँ अनि त्यो इफेक्टिभ मेकानिकल कन्ट्र्याक्सन जुन हार्टमा आउनुपर्ने खुम्चिनुपर्ने जसरी त्यो नखुम्चेको खण्डमा चाहिँ उसले श्वास प्रश्वास र इलेक्ट्रिकल एक्टिभिटी पनि मेन्टेन गर्न सक्दैन, व्यक्तिले श्वास प्रश्वास पनि मेन्टेन गर्न सक्दैन। त्यसपछि ती व्यक्ति चाहिँ अनकन्सियस हुनुहुन्छ र अल्टिमेटली चाहिँ मृत्युवरण चाहिँ उहाँको हुन्छ, द्याट इज कार्डियक एरेस्ट। अब यो अनि हार्ट एट्याक भनेको चाहिँ कसो नि कोरोनरी आर्टरी डिजिज भन्छौँ, जसलाई चाहिँ हामी हृदयघात रूपमा चाहिँ भन्छौँ, जसलाई इस्केमिक हार्ट डिजिज चाहिँ अलिक मेडिकल टर्म पनि भयो उसलाई। यसमा चाहिँ सप्लाई डिमान्डकै मिसम्याच भयो, मुटुमा खाद्यान्न पुग्न सकेन। तर यसका विभिन्न अरू कारणहरू हुन्छन् होइन, त्यो पनि हामी छलफल गर्दै जाऊँ लाग्यो। अब हामी कहाँ पनि नेपालमा पनि नन कम्युनिकेबल डिजिजमध्ये नसर्ने रोगमध्ये चाहिँ हार्ट एट्याक चाहिँ एउटा प्राइम कज अफ डेथ चाहिँ हो। अरू पनि छन्, अब क्यान्सर छन्, पोक्सो क्यान्सर छन् होइन, अब महिलाहरूमा हुने क्यान्सरहरू छन्। तर हार्ट एट्याक चाहिँ अहिले जल्दो बल्दो रूपमा बढिरहेछ र अझै हजुरले भने जस्तो यो 30 इयर्सको लेटतिर र अर्ली 40sमा चाहिँ अनफर्चुनेटली हामी कहाँ पनि दैनिक बेसिसमै हामी कहाँ पनि केसेसहरू आइराख्नु भएको छ र उहाँहरूलाई चाहिँ हामीले ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ दुःखद कुरा हो हामीलाई। हो एनी हाउ हाम्रो अब नैतिक धर्म हो, साल्भेज पेसेन्ट्स लाइफ होइन, पेसेन्टलाई हामी चाहिँ सक्दो भरपर्दो जति तरिकाले हुन्छ बचाउने प्रयास त गरिन्छ। तर त्यो युवा वर्ग जसले चाहिँ अहिले भर्खर आफ्नो रोजगारी सुरु गरे हुन्छन्, सो उहाँहरू चाहिँ हृदयघात र अलिकति होइन मुटुलाई चाहिँ नराम्रोसँग नै क्षति पुर्याएर चाहिँ हाम्रो अस्पतालहरूमा आउँदा, क्लिनिकहरूमा आउँदा, ओपिडिजमा आउँदाखेरि चाहिँ त्यो अलिकति मनलाई चाहिँ विदारक हुने चाहिँ छ नै। यसको चाहिँ दुईवटा फाटो देख्छु म। एक त त्यो इन्डेक्स पिपल जसलाई चाहिँ भयो, जो व्यक्तिलाई यो भयो उहाँलाई चाहिँ आफूलाई त क्षति हुने भयो, सँगसँगै उहाँको परिवारलाई पनि गम्भीर क्षति हुने भयो। करेक्ट। फर गड फरबिड यदि उहाँको डेथै हुने गयो अरे हार्ट एट्याकले गर्दा, जुन चाहिँ अलमोस्ट 50% अफ पेसेन्टमा हुनसक्छ, डाटाले देखाउँछ कि तपाईँको चाहिँ सडन कार्डियक एरेस्टमध्ये चाहिँ तपाईँको 50% कज कुड बी बिकज अफ कोरोनरी आर्टरी डिजिज, इस्केमिक हार्ट डिजिजले गर्दा हृदयघातले हुनसक्छ भन्ने कुरा तथ्याङ्क नै छ। सो उहाँ यदि त्यो 50% भित्र पढ्नुभयो भने त परिवारलाई पनि बिचली भयो।
अब हुन भने अब राज्यलाई चाहिँ अहिले कर्म दिने हातहरू भनेको कर्मयोगी हात भनेको यही 30-40-50 वर्षको उमेरसम्म हो र राज्यलाई पनि त्यो अनुसारले चाहिँ क्षति हुने भयो। सो त्यही भएर पारिवारिक क्षति, आर्थिक रूपले क्षति, सामाजिक रूपले क्षति, अनेक तरिकाले क्षति नै छ यो हेर्दै गर्दा। त्यही भएर चाहिँ दिस ह्याज टु बी ट्याकल। यसलाई चाहिँ एकदम राम्ररी नै हामीले ट्याकल गर्नुपर्ने हुन्छ। र देखिएको तपाईँको चाहिँ यो 30-35-40 वर्षको उमेरमा जुन देखिरहेछ उहाँहरूमा चाहिँ 2-3वटा कारण चाहिँ एकदम कमन देखिया छ। एक त उहाँको वंशानुगत फ्यामिली हिस्ट्रीमा कसैलाई भएको छ भने उहाँहरूलाई अर्ली भइरहेछ। दोस्रो कुरा मैले भेटाएको मेरो आफ्नो क्लिनिकल सर्वेमा हेर्दाखेरि अलमोस्ट अल उहाँहरू स्मोकर होइन। अब स्मोकिङ निकोटिनको प्रयोग कुनै न कुनै फर्ममा, चाहे अब त्यो सुर्तीको रूपमा खाएको होस्, खैनीको रूपमा खाएको होस् होइन, त्यसपछि तपाईँको चाहिँ त्यो गुट्खाको रूपमा प्रयोग गरेको होस्, चाहे त्यो स्मोकिङ गरेको होस्। सो यो चाहिँ तपाईँको निकोटिन प्रयोग भएको छ भने त्यहाँनिर चाहिँ हजुरको यो देखिएको छ होइन। र अर्को कुरा चाहिँ म बेला बखतमा भन्ने पनि गरेको छु र आज पनि भन्न चाहन्छु, हाम्रो अर्बनाइजेसन भएको छ। सो अर्बनाइजेसनले पनि कहीँ न कहीँ यो हार्ट डिजिजलाई चाहिँ कन्ट्रिब्युट गरिरहेछ। लाइफस्टाइल रिलेटेड, सो लाइफस्टाइल मोडिफाई भयो, मान्छे विलासिताको जीवन बाँच्नलाई चाहिँ जसलाई पनि रहर हुने भयो। सो परिश्रम गर्न, शारीरिक परिश्रम गर्ने न्यून हुँदै गयो। तपाईँको फिजिकल एक्टिभिटिज धेरै कम भए होइन। पहिला मान्छेलाई यो चोकदेखि त्यो चोक जानु पऱ्यो भने चाहिँ मान्छे हिँडेर जान्थे, पैदल जाँदाखेरि अलिअलि भए पनि फिजिकल एक्सर्साइज थियो। अहिले त बाइक, स्कुटर, कार होइन, टु व्हिलर, फोर व्हिलर जेले नै साधन होइन ले जाने भयो होइन। बाटोघाटोको सुविधा भयो, द्याट्स फाइन, द्याट्स गुड होइन। तर चाहिँ कसो भयो भने हामी चाहिँ फिजिकल एक्टिभिटिज कम भयो। सो त्यसले एड अन गर्यो। अर्को कुरा चाहिँ अनि खानपिन चाहिँ पहिला चाहिँ शुद्ध अर्ग्यानिक भन्छौँ हामी, सधैँ कुरा गर्छौँ अर्ग्यानिक खाना खाऊँ भनेर। अब इट्स नथिङ कल अर्ग्यानिक नाउ डेज, इट्स अल केमिकल, पेस्टिसाइड होइन, सबै कुरा हालेको छ। र त्यसमा पनि त्यो कहिलेदेखिको राखेको त्यो प्रिजर्भेटिभ हालेर त्यो होइन। अब महिनौँ अगाडिको होइन तरकारीहरू बजारमा देखिन्छन्, त्यो कृषकले उत्पादन गरिरहनु भएको कहिले हुन्छ, त्यसलाई चाहिँ त्यो होइन कोल्ड चेनहरू मेन्टेन गरेर कति दिनसम्म राखेर त्यसपछि हामी चाहिँ कन्ज्युम गर्छौँ। अब हाउ हेल्दी इज द्याट, त्यो आफैमा क्वेसन मार्क छ। अनि त्यतिले मात्रै भएन, हामी चाहिँ जङ्क फुडतिर गयौँ, फास्ट फुड भन्यौँ होइन। सो फास्ट फुड बेसिकली मैले चाहिँ त्यसलाई एउटा राइम जस्तो बनाएको छु, इफ यु इट फुड फास्ट फुड यो लाइफ विल अल्सो एन्ड भेरी फास्ट। सो त्यसलाई चाहिँ अलिकति चाहिँ होइन अब फास्ट फुड आफू कति कम गर्ने ताकि आफ्नो लाइफलाई त्यति फास्ट चाहिँ डिटोरेसनमा नलाग्छ। सो फास्ट फुड डिटोरेट्स लाइफ फास्ट भने चाहिँ म चाहिँ बेला बखतमा भन्ने गरेको छु। त्यही भएर यो चाहिँ आज हजुरको माध्यमबाट पनि यो जाओस्। सो समराइज गर्दाखेरि चाहिँ बेसिकली अर्बनाइजेसन, हाम्रो इल हेल्दी लाइफस्टाइल जुन चाहिँ हामी चाहिँ अर्बनाइजेसनले गर्दा चाहिँ एड अन गरेको र यो जहाँ पनि जानलाई हतार हुने यो। र अन टप अफ द्याट सर यो के छ भन्दाखेरि चाहिँ तपाईँको अलि स्ट्रेस फ्याक्टर क्या, चाहे द्याट इज वर्किङ स्ट्रेस, इकोनोमिकल स्ट्रेस चाहिँ अलिक धेरै छ मान्छे धेरै छ। सो कन्सट्यान्ट स्ट्रेसको स्टेटले पनि चाहिँ हार्टलाई चाहिँ थ्रेट दिइरहेछ क्या। सिम्प्याथेटिक टोन बढेर जाने भयो, हार्टलाई वर्कलोड बढ्ने भयो, सबै कुरा बढ्ने भयो। सो त्यसले नै कहीँ न कहीँ चाहिँ एड गरिरहेछ क्या होइन। कुड इट बी फ्यामिलियल स्ट्रेस, इट कुड बी इकोनोमिकल स्ट्रेस, इट कुड बी वर्किङ स्ट्रेस, प्रोफेसनल हुन्छ होला। सपोज मलाई नै मेरो करियरमा चाहिँ अगाडि बढ्नु मन छ नि त, त्यो पनि एक किसिमले त ब्याक अफ माइन्डमा मलाई स्ट्रेस छ। सो अरू व्यक्तिलाई पनि त्यही हुन्छ होला। आज कोही ब्याङ्कर हुनुहुन्छ नि उहाँलाई टप ब्याङ्कर बन्नु मन छ, आज कोही चाहिँ कुनै अर्कै प्रोफेसनमा ड्राइभिङ गरेर राख्नु छ त उहाँलाई राम्रो ड्राइभ गरौँ होइन भन्ने छ होला होइन। अरू जे बिजनेसमा जो कोही हुनुहुन्छ होइन, सो उहाँलाई आफ्नो बिजनेस राम्रो गर्नु छ होइन, आफूलाई 2-4 पैसा अझै बढी आर्जन गर्नु छ। सो द थ्राइभिङ फर द सर्भाइभल भयो नि। सो त्यसले पनि कहीँ न कहीँ चाहिँ यसलाई एड गराएको छ जस्तो लाग्छ सर। त्यही त स्ट्रेस पनि बढ्यो, स्ट्रेसले गर्दाखेरि स्लिप डिस्टर्ब भयो होइन। त्यही माथि अहिले हामी बेलुकासम्म ग्याजेटहरू चलाउँछौँ होइन। अनि त्यो बेलुकासम्म त्यो स्लिप डिप्राइभेसन भइसके पछाडि होइन अब त्यो शरीरमा फ्री रेडिकल्स होइन, त्यस पछाडि फ्री फ्याटी एसिड्सहरू रोम गर्ने, इन्फ्लामेटरी मार्कर्सहरू बढ्ने होइन,
त्यो सबैले गर्दाखेरि आखिर लास्टमा एफेक्ट त हार्टलाई नै हुने हो। यी सबैले गर्दाखेरि त्यही प्लाक डिपोजिट हुने हो, एथेरोस्क्लेरोसिसमा कन्भर्ट हुने हो। त्यो भएको सधैँ कुरा चाहिँ बिग्रेर एथेरोस्क्लेरोसिसमा बन्ने हो र त्यो बनिसकेपछि त्यो पाइपमा डिपोजिट हुने भन्नाले आर्ट्रीमा डिपोजिट हुने भयो। सो कुनै आर्ट्रीमा डिपोजिट हुने भनेको त्यहाँ फ्लो चाहिँ मिसम्याच हुने भयो, त्यहीँनिर सप्लाई डिमान्ड मिसम्याच भयो। अब त्यसको चाहिँ स्पेक्ट्रम थोरै भएको छ भने एन्जाइना हुने भयो, झ्याप्पै धेरै भएको छैन कम्प्लिट बन्द भएर चाहिँ एसटी एलिभेसनै हुने भयो। अनि बिचको होइन हाफ जस्तो छ भने चाहिँ कहीँ सब इन्डोकार्डियल इस्किमियाहरू भएर चाहिँ नन एसटिएमआई हुन्छ। तर अल दिज वाट एभर सेड कहिलेकाहीँ हामी भन्छ नि, कहिलेकाहीँ सोध्नुहुन्छ बिरामीको रिलेटिभ्सहरूले चाहिँ डाक्टर साहब ठुलो एट्याक हो भने चाहिँ वाट आई से इज अल एट्याक्स आर ठुलो के होइन। सो बेसिकली हामी कहाँ चाहिँ सुरुमा बुझाउनलाई चाहिँ एसटी एलिभेसनमा पुरै बन्द भयो, त्यो अलिक धेरै भयो, नन एसटीमा अलिक थोरै बन्द भयो, अलिक कम खतरा हो भने इट्स नथिङ लाइक द्याट। जुनै पनि मुटुको रोगले तपाईँलाई चाहिँ होइन हानि अल्टिमेटली पुर्याउन सक्छ होइन, मुटुको पम्पिङ एक्सनलाई चाहिँ घटाउन सक्छ। त्यही भएर इट्स अल चाहिँ एट्याक चाहिँ ठुलै एट्याक हो र उसले दुःख दिन चाहिँ बराबरै दुःख दिन्छ। सो समग्रमा भन्नुपर्दाखेरि चाहिँ इस्केमिक हार्ट डिजिज भनेको चाहिँ मेनली हार्टको ब्लड सप्लाईमा हुने मिसम्याच हो। त्यो चाहिँ आइदर डिमान्ड बढी भन्दा पनि सप्लाई कम भएर हुने भयो होइन। अब होइन त्यो धेरै जस्तो कारणहरू हुन्छ हेर्नुहोस् होइन, त्यसको डिफ्रेन्ट टाइप्स हुन्छ। अब क्लासिफिकेसन अनुसार त 1 देखि लिएर 5 सम्म हामीले गरेका हुन्छौँ। तर यहाँ जेनरल तरिकाले एउटा पब्लिकमा बुझ्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ मुटुलाई बढी कुरा चाहियो, उसले डिमान्ड गर्यो, त्यो रोग छ र त्यो अनुसारले पनि उहाँलाई अप्ठ्यारो पर्ने भयो। कहिलेकाहीँ के छ भने डिमान्ड नभइकन सप्लाई त्यो प्लाकहरू बन्द भयो र मानव कोही मान्छे चाहिँ हिजोसम्म 3 तला उक्लिन सक्नुहुन्थ्यो, त्यहाँ प्लाक थिएन, उहाँको त्यो एथेरोस्क्लेरोटिक प्लाक बनेको थिएन, त्यो ब्याड कोलेस्ट्रलहरू डिपोजिट भएर जाने हो र ब्याड कोलेस्ट्रलहरू चाहिँ मा चाहिँ परिवर्तन आउँछ एक तरिकाले होइन। हिजोसम्म त त्यो शरीरमा थियो, आज पनि छ, तर आज त्यसमा परिवर्तन आएपछि त्यसले चाहिँ प्लेटलेटहरूलाई चाहिँ एडिसन गराउँछ। त्यो गरेपछि त्यसले चाहिँ फ्लोलाई चाहिँ स्मुथ हुन दिँदैन। त्यो जति पाइपबाट रगत जानुपर्ने थियो त्यति चाहिँ जान पाएन। आज त्यो नजाँदाखेरि चाहिँ तपाईँको के भयो भने त्यहाँ अवरुद्ध भयो। अवरुद्ध भएपछि मानव उसलाई 10 ml चाहिएको छ इक्जाम्पल, उसले 6 मात्रै पाउने भयो, चाहियो त 10 थियो काम गर्नलाई, 6 भएपछि त्यहाँ अप्ठ्यारोहरू सुरु भयो। त्यही भएर हिजोसम्म कोही व्यक्ति मानव 2 तला 3 तला चाहिँ मजाले भर्याङमा उक्लिन सक्नुहुन्थ्यो, तर आज त्यो प्लाकले गर्दा, आज त्यो इरोजन्सहरूले गर्दा, आज त्यो एथेरोस्क्लेरोटिक प्लाकहरू बनिसकेपछि त्यसले गर्दा चाहिँ कसो हुन्छ भने तपाईँको त्यो चाहिँ सप्लाईमा चाहिँ गाह्रो भयो। भनेपछि आज उहाँ चाहिँ 3 तला हिँड्न सक्नुहुन्न, उहाँलाई छाती भारी हुने हुन्छ, धड्कन बढ्न सक्छ, श्वास प्रश्वास बढ्न सक्छ, चिटचिट पसिना आउन सक्छ। हिजो त्यही काम गर्दाखेरि होइन, म यसलाई फेरि इम्फासिस गरेर भन्छु, हिजो त्यही काम गर्दाखेरि आफूलाई छाती भारी भएन, श्वास फेर्न गाह्रो भएन, न पसिना आयो न केही, सबै ठिक छ। तर आज त्यतिकै लोडमा काम गर्दाखेरि यदि चाहिँ छाती भारी भयो, सास फेर्न गाह्रो भयो, धड्कनमा चाहिँ अप्ठ्यारोपन महसुस भयो भन्दाखेरि चाहिँ त्यहाँ बुझ्नुपर्छ समथिङ इज रङ विथ द हार्ट। ओके, कारण यो अर्ली साइन हुनसक्छ। सो दिस इज राइट टाइम क्या, तपाईँ गेट युर सेल्फ चेक, तपाईँ आफूलाई चाहिँ चेक गर्नुहोस् र नजिकको चिकित्सकीय या स्वास्थ्य संस्थामा गएर परामर्श लिइहाल्नुहोस्। द्याट राइट टाइम एन्जाइना लेभलमा हामीले ब्लक गर्न सक्यौँ भने चाहिँ त्यही टाइममा पिकअप गर्न सक्यो भने बेटर हुन्छ। सो मोस्ट अफ द कन्डिसनमा चाहिँ ब्लड भेसल, यही मैले अघि फेरि डिमान्ड र सप्लाईकै कुरा गरेँ होइन। मेन कुरा चाहिँ सप्लाईमै कम्प्रोमाइज हुने भयो, मेनली चाहिँ प्लाकको कारणले गर्दाखेरि। त्यो चाहिँ मोर देन 90% केसमा चाहिँ त्यो एथेरोस्क्लेरोसिसको कारणले गर्दाखेरि हुने भयो होइन। अब यो एथेरोस्क्लेरोसिसको कुरा गर्दाखेरि चाहिँ जस्तो कति % जस्तो ब्लकेज भयो भने त्यो प्लाकले होइन, एथेरोस्क्लेरोसिसले आर्ट्रीलाई बिस्तारै बिस्तारै साँघुरो बनाउँदै गयो, त्यसको ल्युमेनलाई, त्यसको प्वाललाई साँघुरो बनाउँदै गयो। कति % साँघुरो भयो भने पछाडि अनि पेसेन्टलाई चाहिँ सिम्टम देखिन थाल्ने हो। त्यसको केही छ कि अथवा यो सब्जेक्टिभ कुरा हो, कसैलाई चाहिँ बढी कसैलाई कम? होइन, लक्षण मान्छेलाई सिम्टम सब्जेक्टिभ हुनसक्छ, तर त्यसको डायग्नोस्टिक टेस्टहरू जुन हामी गर्छौँ र प्रमाणित गर्छौँ त्यो चाहिँ अब्जेक्टिभ इभिडेन्सै हुन्छ। त्यसको चाहिँ मापन छ त्यसको। सो यति पर्सेन्टेज ब्लकेज भयो भने चाहिँ टेस्ट गर्नलाई चाहिँ हामी कोरोनरी एन्जियोग्राम गर्छौँ। त्यो 2 प्रकारले गर्न सकिन्छ। एउटा सिटीबाट नै गर्न सकिन्छ, त्यो चाहिँ नन इन्भेसिभ भयो होइन। तपाईँको सिटीबाट चाहिँ कोरोनरी प्रोटोकल राखिदियो भने त्यहाँ भइ नै हाल्छ। र हामी कहाँ नेपालमा र देशको मतलब धेरै जसो
उहाँमा पनि यो टेस्ट चाहिँ अहिले पनि हुन्छ र भइरहेकै छ। अर्को भनेको इन्भेसिभ, त्यो भनेको चाहिँ कुनै हातको नसा या खुट्टाको नसा फेमोरल आर्टरी या रेडियल आर्टरीबाट आम कमनली गर्ने चाहिँ हुन्छ। अहिले प्रविधि विकास भएर धेरै जसो ठाउँमा चाहिँ हामी हातबाटै गर्छौँ होइन। सो त्यो गरेर चाहिँ त्यसमा चाहिँ मुटुको नसाको है त्यो मापचित्रण लिने हो होइन, एन्जियोग्राफी भनिन्छ त्यसलाई। सो त्यो गर्दाखेरि कति पर्सेन्टेज ब्लक छ त भन्ने कुरा हेर्ने हो। सो एनी ब्लक द्याट इज मोर देन 50% अर 50%ले चाहिँ कोरोनरी आर्टरी डिजिज भयो भन्छ क्लासिफिकेसन अनुसारले। तर 50%मै सबै कुरा चाहिँ त्यहीँ बन्द भयो अब बिग्रिहाल्यो भन्ने कुरा हुँदैन। सो यदि 70% भन्दा माथि छ कुनै एउटा भेसलमा, जस्तो लेफ्टतिरको हाम्रो लेफ्ट कोरोनरी आर्टरी हुन्छ, राइटतिर चाहिँ राइट कोरोनरी आर्टरी हुन्छ होइन। लेफ्टको फेरि दुईवटा ब्रान्च हुन्छ, लेफ्ट एन्टिरियर डिसेन्डिङ र लेफ्ट सर्कम्फ्लेक्स, द्याट इज भेरी इम्पोर्टेन्ट आर्टरी हो। राइटको चाहिँ राइट कोरोनरी आर्टरी नै भयो, उही चाहिँ ब्रान्च भएर जान्छ। यदि यस आफ्नो भेसल यी भेसलहरूमा चाहिँ तपाईँको 70% भन्दा माथि छ भने मेजर भेसल्सहरूमा छ भने र या उसको हाँगामा उसको आफ्नो मेजर हाँगाहरूमा सानसानो हाँगा थुप्रो हुन्छ। सो दोज थिङ्स आर नट काउन्टेबल। सो त्यो छ भने चाहिँ द्याट इज कल्ड सिग्निफिकेन्ट कोरोनरी आर्टरी डिजिज। त्यहाँ चाहिँ इट वारेन्ट्स ट्रिटमेन्ट। हजुरको अब एन्जियोप्लास्टी गर्ने हो कि त्यसपछि मल्टिपल ठाउँमा छ भने बाइपासमा जाने हो कि होइन, कम्प्लेक्स एनाटोमी छ भने बाइपासमा जानु पऱ्यो कि। तर जुन मूल भेसल छ त्यसलाई लेफ्ट मेन भन्छौँ, त्यहाँ चाहिँ फेरि 50% मात्रै भयो भने द्याट इज कल्ड सिग्निफिकेन्ट है होइन। सो यसको चाहिँ मैले अघि भने यसको मापन चाहिँ छ। सो यो चाहिँ 50% इन लेफ्ट मेन र अरूमा कमसेकम 70% एन्ड एबभ हुनु पऱ्यो। अनि राम्रै सिम्टम्स क्रिटिकल सिम्टम्स दिनलाई चाहिँ जेनरली हामीले देखेको डे टु डे प्र्याक्टिसमा 90% एन्ड एबभ छ भने उहाँलाई क्रिटिकली सिम्टम्स आउँछ नै होइन। अब रेयर थिङ्स डु ह्यापन इन मेडिकल फिल्ड होइन। कोहीलाई चाहिँ अब एकदमै साइलेन्ट होला, ब्यालेन्स स्किमिया हुनसक्छ। अब यो रेयर थिङ्स क्यान ह्यापन बट इट इज रेयर, फ्यु पर्सेन्टेज अफ पपुलेसनमा हुन्छ। तर जेनरली 70% भन्दा माथि तपाईँको कुनै पनि मेजर भेसलमा ब्लकेज छ या लेफ्ट मेन जुन चाहिँ मेन आर्टरीमा 50% या त्योभन्दा बढी ब्लकेज छ भने त्यहाँ उहाँहरूलाई सिम्टम्स चाहिँ आउँछ। ओके। सो एउटा 15-20 वर्षको एउटा केटा छ अथवा केटी छ अनि ऊ रेगुलर तरिकाले आफ्नो काम गरिरहेछ, लाइफ पनि ठिक्कको स्ट्रेस छ, खानपिन रेगुलर छ, बिहानको खाना होइन घरकै खाना खाइरहेछ, बेला बेलामा चाहिँ दिउँसोतिर मोमो चाउमिन अथवा अल्ट्रा प्रोसेस्ड अथवा कहिलेकाहीँ चाहिँ चिप्स कुरकुरे होइन, अनि कोक फ्यान्टाहरू पनि त्यही हिसाबले पेय पदार्थहरू पनि खाइरहेछ, कहिलेकाहीँ ड्रिङ्क्स पनि गर्छ, ठिक छ होइन। अब त्यस्तो लाइफस्टाइल उसले 20 वर्षको उमेरदेखि बिताउँदै गयो भने उसको यो एथेरोस्क्लेरोसिस अथवा चाहिँ यो रगतको नसा साँघुरो हुने जुन प्रोसेस छ त्यो 50% अथवा 70%सम्म जानको लागि कति वर्ष जति लाग्छ होला अन्दाज? अब यो ठ्याक्कै फर्मुला चाहिँ हुन्न हेर्नुहोस् होइन कि यति वर्षमा यति नै भइहाल्छ। तर जेनरली के छ भने यस अब उनको रिस्क बिहेभियर कति छ, फ्यामिली हिस्ट्रीमा कतिको कुरा पनि ले गर्छ, फ्यामिलीमै पनि कसैलाई कोरोनरी आर्टरी छ भने चाहिँ डेफिनेटली द्याट गाई होइन इज अन द रिस्क ग्रुप होइन, किन हेरिडिटी त आइ नै सक्यो उहाँलाई। त्यसमा उहाँको फल्टी फिडिङ ह्याबिट छ र त्यसमा निकोटिनहरू पनि प्रयोग गरिराख्नु भएको छ भने त्यो प्रोसेस चाहिँ एक्सिलेटर हुन्छ होइन। अब यो ठ्याक्कै फर्मुला चाहिँ अब यो 4 वर्षमै होला या 15 वर्षमै होला भन्न सकिएन। तर त्यसको के छ भने त्यसको मापदण्डहरू छ, जस्तो कि एएससिबिडी रिस्क क्यालकुलेसन भन्छ हामी, एथेरोस्क्लेरोटिक कोरोनरी भास्कुलर डिजिज रिस्क क्यालकुलेटर भन्ने छ होइन, अमेरिकन हार्ट एसोसिएसनले डेभलप गराएको छ। सो त्यो मापन अन्तर्गत चाहिँ हामीले चाहिँ वी क्यान से कि लाइफ टाइम रिस्क इज दिस मच, 10 इयर रिस्क इज दिस मच होइन, त्यो चाहिँ भन्न सक्छौँ। तर त्यसमा सर्टेन प्यारामिटर्सहरू छ टेस्ट गरेको हुनु पऱ्यो, जस्तो कि लिपिड प्रोफाइल हामी हेर्छौँ, स्मोकर हो होइन हेर्छौँ, एज कति भयो हेर्छौँ, त्यसपछि आएर चाहिँ त्यो अब होइन त्यो जेन्डरको कुरा आउँछ, त्यसपछि उसको एथनिसिटीको कुराहरू आउँछ, लगायतका कुराहरू चाहिँ छ होइन। सो त्यो बेसिसमा वी क्यान से कि ओके देन 10 इयर रिस्क अफ डेभलपिङ कोरोनरी आर्टरी डिजिज इज दिस मच भन्न चाहिँ सक्छौँ। तर चाहिँ अब अहिले उसले चिल्लो खाएर चाहिँ अब 10 वर्षमै के हुन्छ भने चाहिँ विदाउट टेस्ट र विदाउट इभ्यालुएसन चाहिँ सायद भन्न सकिँदैन होला। तर डेफिनेटली त्यो फल्टी फिडिङ ह्याबिट इज अन हाई रिस्क, हि अर सी इज अन हाई रिस्क। ओके भनेपछि यो कुरा सब्जेक्टिभ हुने भयो अनि मल्टिपल रिस्कहरू एसोसिएटेड भए पछाडि मात्रै अनि यदि रिस्क फ्याक्टर बढ्दै गयो भने चाहिँ त्यो टाइम चाहिँ एक्सेलरेट हुने भयो, अनि भएन भने चाहिँ त्यो हिसाबले हामीले उनलाई कोरोनरी आर्टरी डिजिजलाई निमन्त्रण चाहिँ दिइरहेछौँ ओके होइन।
अब ऊ पाहुना बस्नु कहिले आउने भन्ने कुरा मात्रै भयो त्यो निमन्त्रण चाहिँ हामीले दिइराखेकै छौँ किनभने आफ्नो लाइफस्टाइलमा हामी फिजिकल एक्टिभिटी गरिरहेको छैनौँ अझ हजुरले दिनुभएको सिनेरियोमा चाहिँ हियर सी इज टेकिङ एभ्रिथिङ होइन त्यो भन्दाखेरि चाहिँ इन बिट्स एन्ड पिसेस अलिअलि गरेर होइन अब बिस्तारै किन मैले जे सिनेरियो भने त्यो 95% अहिले छ हाम्रो युथमा होइन 95% युथमा चाहिँ त्यो छ अनि अल्टिमेटली उनीहरूले त डिफ्रेन्ट यो नन कम्युनिकेबल डिजिजेसहरूलाई निम्ता नै दिइरहेको जस्तो देखिन्छ हेर्दाखेरि होइन यो के अरे हार्ट डिजिज स्पेसल्ली आज हामी जुन कुरा गरिरहेछौँ हृदयघात इस्केमिक हार्ट डिजिज होइन यसको ओल्ड सिनेरियो अनि नेपालको सिनेरियो कस्तो छ अनि यो कतिको भयावह अवस्थामा छ अहिले हामी तुरुन्तै इन्टरभेन गर्ने हो कि अथवा चाहिँ हामीले जे गरिरहेछौँ हाम्रो लाइफस्टाइल त्यही हिसाबले हामीले ठिक गइरहेछ अथवा चाहिँ यसलाई यसको भन्नुपर्दाखेरि यसको एपिडेमियोलोजी किन छ किनभने हामीले यसो हेर्दाखेरि त लिडिङ कज अफ डेथ भन्छौँ होइन वर्ल्डको नम्बर 1 किलर डिजिज भन्छौँ होइन अनि हामी फेरि यस्तो कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ सेलिब्रिटीहरू यो कारणले गर्दाखेरि मऱ्यो भने मात्रै यसो कुरा हुन्छ 2-4 दिन कुरा हुन्छ अनि सेलाउँछ होइन अनि यसको चाहिँ अहिलेको कतिको यसको ग्राभिटी अफ सिचुएसन कस्तो छ अहिले अब हेर्नु एउटा स्टडी भएको थियो जसमा चाहिँ साउथ इस्ट एसियाको चाहिँ 4-5वटा मुलुकको र नेपाल सहितको कम्पेरिजन भएको थियो जुन 2024मा चाहिँ तपाईँको यो जर्नल अफ नेप्लिज आर्ट जर्नलमा चाहिँ यो सबै यो नेपाल रिसर्च काउन्सिलको होइन हेल्थ रिसर्च काउन्सिलको डाटा चाहिँ पब्लिस भएको थियो त्यसमा चाहिँ के भनेको थियो भने हजुरको इन्डियामा चाहिँ अब एज 20 इयर्स एन्ड एभव 59 इयर्ससम्ममा चाहिँ हेरेको रहेछ त्यसमा हेर्दाखेरि चाहिँ तपाईँको अर्बन पपुलेसनहरूमा चाहिँ लगभग 3.5% थियो यो डेफिनेट कोरोनरी डिजिजको मतलब एकदम पक्की 50% भन्दा बढी ब्लकेज भएकोमा चाहिँ त्यो स्टडी गर्दाखेरि चाहिँ त्यो पाएको तर फर्चुनेटली नेपालमा चाहिँ त्यो कम छ द्याट इज अन्ली 0.5% बट तपाईँको प्रोबेबल इन्सिडेन्स चाहिँ हामी कहाँ पनि 2.6% रहेछ प्रोबेबल चाहिँ डेफिनेट 0.5 भए तापनि त्यो चाहिँ प्रोबेबल आएको थियो अनि यतातिरको सब कन्ट्रीमा सबभन्दा हाई भनेको चाहिँ तपाईँको चाहिँ पाकिस्तानमा भेटेको थियो जो चाहिँ 5.1% थियो तर अनफर्चुनेटली इरानमा चाहिँ त्यो झन्डै 15% थियो ओके सो त्यो कम्पेरिटिभ स्टडी गर्दाखेरि त्यसलाई कम्पेयर बेसिस मानेर गर्दाखेरि नेपालमा चाहिँ जुन हाम्रो हेल्थ रिसर्च काउन्सिल छ त्यसको जर्नलमा एउटा 2024मा आर्टिकल पब्लिस भएको त्यसमा नेपालमा चाहिँ डेफिनेट प्रिभ्यालेन्स चाहिँ 0.5% छ तर डेफिनेट प्रिभ्यालेन्स चाहिँ हाम्रो पपुलेसनको लागि जम्मा 3 करोडको पपुलेसनमा 0.5% भनेको पनि चाहिँ गुड नम्बर हो सो यसलाई चाहिँ यस हाम्रो चाहिँ लेभल अफ एडभोकेसी एजुकेसन हेल्थ एजुकेसन एन्ड फुड र न्युट्रिसनको बारेमा चाहिँ ग्रासरुट लेभलबाटै स्टार्ट गऱ्यो भने चाहिँ बल्ल वी क्यान कटेल इट अदरवाइज त बर्डन चाहिँ बढ्ने नै भयो अनि 0.5% भने इट्स अ डिसेन्ट नम्बर अफ प्रिभ्यालेन्स हो अनि यो त डेफिनेटको कुरा गरेको मैले झन् प्रोबेबिलिटीमा चाहिँ 2.6% छ त्यो भनेको त अलिक बढी भयो अनि सिन्स हाम्रो लाइफस्टाइल पनि त्यही हिसाबको हाम्रो अर्बन डाइट अर्बन लाइफस्टाइल होइन त्यही हिसाबले गइरह भएर यो त टिप अफ द आइसबर्ग जस्तो मात्र लाग्छ मलाई होइन किन भन्दाखेरि यो रिसर्चमा मलाई लाग्दैन एकदम ग्रास रुटसम्म यो गएको छ होइन क्वेसनियर्सहरू पुगेको छ अब स्टडी गर्दाखेरि कुनै एउटा दुईवटा मल्टिसेन्टरलाई मात्रै सबै सेन्टरलाई चाहिँ डेफिनेटली इन्भल्भ छैन सो बट लाइक एटलिस्ट इट गिभ्स सम फ्ल्यास त दिन्छ हामीलाई एक्ज्याक्टली कि वेयर वी आर होइन अब हाम्रो बत्ती बल्नु पर्यो चेतनाको बत्ती सायद त्यही भएर पनि होला अहिले गभर्मेन्टले पनि नन कम्युनिकेबल डिजिजेसहरूलाई अलिकति प्रायोरिटाइज गरेर होइन स्थानीय तहदेखि नै डिफ्रेन्ट प्रोग्रामहरू चलाइरहेछ भन्ने चाहिँ हामीले देखिरहेछौँ अनि सुनि पनि रहेछौँ त्यो हेल्थ चेकअप प्रोग्राम पनि सुरु भयो नि हजुर नन कम्युनिकेबल डिजिजको चाहिँ एनुअल हेल्थ चेकअप प्रोग्रामै गरौँ भनेर चाहिँ लास्ट टाइम मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन एडभोकेसी नै गरेर स्टार्टै भएको छ सो द्याट्स गुड अझै अब अलिकति डिप डाउन कुरा गरौँ एथेरोस्क्लेरोसिसकै बारेमा होइन अब एथेरोस्क्लेरोसिसमा म एज अ प्याथोलोजीको स्टुडेन्ट चाहिँ यसको प्याथोजेनेसिस भन्दाखेरि चाहिँ सुरुमा हाम्रो जुन ब्लड भेसलको भित्रको लाइनिङ हुन्छ त्यसमा डिस्फङ्सन हुन्छ सुरुमा इन्डोथेलियल डिस्फङ्सन हुन्छ इन्डोथेलियल डिस्फङ्सन भइसके पछाडि त्यहाँभित्रको कोलाजनहरू एक्सपोज हुन्छ होइन त्यसमा चाहिँ अनि प्लेटलेटहरू आएर बिस्तारै बिस्तारै ब्याड कोलेस्ट्रोल आएर अनि लास्टमा माथि फाइब्रिनको एउटा क्याप लाग्छ अब यदि यही मात्रै प्रोग्रेस हुँदै गयो भने त लाइक
50, 60, 70 वर्षसम्म होला होइन। तर कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरि यसमा चाहिँ एक्युट चेन्जेसहरू भइदिन्छ प्लाकमा, जस्तो अल्सरेसन होइन, फिसरिङ, त्यस पछाडि यो भित्रै हेमोरेज, इरोजन होइन, यो सबै कारणले गर्दाखेरि त्यो चाहिँ एकदम डरलाग्दो हुँदो रहेछ क्या है। एक्ज्याक्टली। अब यो एउटा नर्मल एउटा मान्छे छ मानौ, उसको चाहिँ 40-50% प्लाक बर्डन भइरहेछ अनि त्यति अक्लुड भइरहेको छ होइन। त्यो पेसेन्टमा चाहिँ, त्यो मान्छेमा चाहिँ के कन्डिसन भयो भन्ने चाहिँ त्यसको त्यो एक्युट चेन्जेसहरू त्यसमा देखिन सक्छ। अब हेर्नु के हुन्छ भने हजुरले जुन अघि भन्नुभयो नि त्यो क्याप बन्छ नि एउटा फाइबरस क्याप। हजुर। यदि त्यो बाक्लो छ भने त्यसलाई फुट्न सकेन। त्यो भनेपछि हजुरले भने जस्तो त्यो त वर्षौँ चल्ने भयो होइन। गड ब्लेस द्याट पर्सन। हामी सबैलाई चाहिँ त्यस्तो होइन, नभएकै राम्रो, तर हुनेमा त्यो भइदिए राम्रो। तर कहिलेकाहीँ त्यो थिन प्लाक हुन्छ, थिन फाइबरस प्लाक हुन्छ कि, दोज आर भल्नरेबल टु रप्चर क्या होइन। कति फुटेर पुरै जाम गर्यो कि फुटेर आधा जाम गर्यो भन्ने कुरा मात्रै हो, त्यो फुट्नु छँदैछ। सो ती ग्रुपमा चाहिँ रिस्क भयो। अनि त्यो फुट्नमा, त्यो फाइब्रस क्यापलाई चाहिँ गर्नुमा, त्यहाँ चाहिँ बडी चाहिँ प्लेटलेट एग्रिगेट गर्नलाई यो ब्याड कोलेस्ट्रोल जुन हामी एलडिएल भन्छौँ होइन, लो डेन्सिटी लाइपोप्रोटिन, त्यसलाई चाहिँ यो होइन यो फ्री फ्याटी एसिडको मेटाबोलिजमहरू गराएर त्यहाँ एडेसिभ बनाउनमा, अक्सिडाइजेसन गर्नुमा चाहिँ एउटा स्मोकिङको ठुलो हात छ हजुर। ओके। स्मोकिङको ठुलो हात छ। अनि यो चाहे वेदर इज मान्छेले भन्छ नि म त सेकेन्ड ह्यान्ड स्मोक गराएको छैन, फर्स्ट ह्यान्ड, स्मोकिङ इज स्मोकिङ, निकोटिन इज निकोटिन। त्यो निकोटिन नेभर डज जस्टिस टु योर कोरोनिज भन्छु होइन। यो त एकदमै होइन। कति मान्छेहरूले चाहिँ म चुरोट पिउँदिनँ होइन, तर म खैनी चाहिँ च्याप्छु। त्यो इभन खैनी च्याप्ने मान्छे इज अल्सो नट इम्युन, नट एट अल हजुर। निकोटिन कुनै रूपले होइन, सुर्तीजन्य पदार्थ कुनै रूपले हजुरले प्रयोग गर्नुभएको छ भने तपाईँलाई इट इज नट हेल्दी फर कुनै। ओके। अनि त्यो बाहेक अरू ठाउँलाई पनि हेल्दी होइन, त्यो त हेल्दी होइन। तर आजको हाम्रो फोकस अफ डिस्कसन त्यो भएको हुनाले मात्रै मैले भनेको। सो इट इज नट हेल्दी। फेरि त्यो सुर्ती खानेलाई चाहिँ मुटु चाहिँ बिग्रियो, अरू चाहिँ सब ठिक छ भन्ने चाहिँ बुझ्नु भएन। इट्स नट द्याट। त्यो एउटा कुरा। अर्को कुरा के छ भने अघि मैले भने नि हजुरको प्रेसरले चाहिँ अब ब्लड प्रेसरहरूले चाहिँ हजुरको त्यो सियर स्ट्रेसहरू बढाउने भयो, त्यसलाई रप्चर गर्न मद्दत गर्ने भयो। तपाईँको डायबिटिजमा आफै डायबिटिजलाई चाहिँ के भनिन्छ भने कोरोनरी हार्ट डिजिज इक्विभ्यालेन्ट भनिन्छ। डायबिटिज हुने बित्तिकै मुटु रोग हुने प्रबल सम्भावना बढ्यो, उस्तै हो भने जस्तो आउँछ। यी कुरा छन्। कोहीलाई किडनीको समस्या छ भने त्यहाँ पनि भयो। ती व्यक्तिमा के हुने भने त्यो एथेरोस्क्लेरोसिस भन्यो नि जुन हामी चाहिँ होइन, त्यो एक तरिकाले भनौँ न हाम्रो चाहिँ मुटुको धमनीहरूमा, रगतको धमनी सबै ठाउँमा होइन, त्यसले स्ट्रोक पनि गराउँदाखेरि त्यो ब्लक भएरै हुने हो होइन। सो जहाँको सुकेको रगतको धमनीमा गएर त्यो ब्लकेज गर्ने भनेको त्यो तरल पदार्थ जस्तो कुरा जुन ठोसमा कन्भर्ट हुन्छ, त्यसलाई हामी एथेरोस्क्लेरोसिस भन्छौँ। सो त्यसले दुःख दिने हो। सो त्यसलाई बढावा गर्न चाहिँ आफूसँग डायबिटिज, ब्याड कोलेस्ट्रोलको लेभल, आफ्नो फिजिकल इनएक्टिभिटी, स्मोकिङ, फ्यामिली हिस्ट्री, यी ग्रुप भएको मान्छे कोही हुनुहुन्छ भने त्यो प्लाक चाहिँ को भल्नरेबिलिटी बढेर गयो, प्लाक फुट्ने चान्स बढ्यो। प्लाक फुट्ने बित्तिकै हजुरको चाहिँ सब इन्डोथेलियल कोलाजेन एक्सपोज हुने भयो, त्यसमा फेरि प्लेटलेट टाँसिने भयो। प्लेटलेट मात्रै टाँसे त के हुँदैन थियो, त्यसले सेकेन्डरी कोआगुलेसन क्यास्केड सुरु गरेर होइन, त्यस पछाडि त्यहाँ फिब्रिनहरू ल्याइसके पछाडि त त्यो यति चाँडै एक्सिलरेट भएर 40% कतिखेर 100% हुन्छ होइन, र कति सडन डेथ हुन्छ भन्ने कुरा त्यो भन्नै सकिँदैन। त्यही त। सो त्यस्तैमै चाहिँ हजुरको चाहिँ एक्युट कम्प्लिटली भनौँ न, जति उसको आर्ट्रीको डायमिटर छ पुरै आर्ट्रीको डायमिटरलाई चाहिँ उसले चाहिँ बन्द गरिदियो एकछिनलाई होइन। बन्द गरेपछि त्यो चाहिँ एसटी एलिभेसनमा अब मेजर एट्याकको भनेर हामी आम रूपले बुझ्छौँ होइन। तर इट्स अल एट्याक्स आर मेजर होइन। उसले ज्यानलाई कुन लेभलमा लगेर जोखिम गर्छ भन्ने कुरा चाहिँ भन्न सकिँदैन। सो ती कुराहरूको चाहिँ तत्काल एड्रेस हुनु जरुरी छ होइन। र नजिकभन्दा नजिकको स्वास्थ्य संस्थामा या चिकित्सकको परामर्श इमिडिएट लिनुपर्ने जरुरी छ। तर एउटा कुरा यो भन्दै गर्दाखेरि चाहिँ जति सिरियस डिजिज स्पेक्ट्रम देखिए पनि यसको ट्रिटमेन्ट छ, तर समयमा गर्नु पर्यो होइन, समयमा स्वास्थ्य संस्थामा जानु। मैले पनि यसको बारेमा रिसर्च गर्दाखेरि मैले के देखेँ भन्दाखेरि 1960s मा यसको इन्सिडेन्स एकदमै हाई भएको रहेछ, एकदम पिकमा गएको रहेछ। अहिले चाहिँ इस्केमिक हार्ट डिजिजको
प्रिभ्यालेन्स त हाई भइरहेको छ, तर यसको कारणले गर्दाखेरि हुने डेथमा चाहिँ कम्पेयर टु 1960 चाहिँ कमी भएको रहेछ। ड्रास्टिकली इट हैज फल्न। किन भन्दाखेरि हाम्रो अब मेडिकेसनहरू पनि त्यही हिसाबको भयो होइन, थ्रोम्बोलाइटिक एजेन्टहरू पनि भयो, अभाइलेबिलिटी अफ कार्डियोलोजिस्ट अलि मच बेटर भयो होइन, इन्टरभेन्सन कार्डियोलोजी को ट्रेन्ड सुरु भयो होइन, जसले गर्दाखेरि चाहिँ अलिकति ब्लक अब भन्नाले ब्लकेज भइसके पछाडि अनि स्टेन्टिङहरू गर्ने होइन, त्यो कुराहरू पनि एकदम चाँडैभन्दा चाँडै हुने भयो। जस त्यो हिसाबले चाहिँ हामीले इम्प्रुभ गरेकै हौँ। तर ह्याभिङ सेड द्याट त्यो लाइफस्टाइलले यसरी पुस गरिरहेछ कि हामीले त्यसलाई उद्दिष्टान गर्न सकिरहेको छैन। यो थेरापी र हाम्रो इन्टरभेन्सनले मात्रै यो ठिक हुनेवाला छैन। आखिर त्यो आइरहेको बेगलाई नै हामीले रोक्नुपर्छ भन्ने चाहिँ प्रिभेन्सनमा जानुपर्ने, प्रिभेन्सन ग्रासरुटबाट सुरु गर्नुपर्ने छ सर। हजुरले भने जस्तो यस यो 60s को कुरा 90s मा आएपछि चाहिँ धेरै थेरापीहरू आए। त्यतिखेर हामी चाहिँ इन्जेक्सनहरूबाट ट्रिटमेन्ट गर्न सुरु गऱ्यौँ। तर 2000 बाट चाहिँ ऱ्यापिडली चाहिँ अब चाहिँ क्याथ ल्याब्सहरू खुल्ने, जहाँ चाहिँ क्याथराइजेसन हुने होइन, मुटुको ब्लकेज पहिचान गर्ने प्लस त्यसलाई इमिडिएटली ट्रिटमेन्ट गर्ने साधनहरू सुरु भयो। र अहिले पछिल्लो दशकतिर चाहिँ हाम्रो नेपालमा पनि चाहिँ वी आर डुइङ ट्रेमेन्डस जब इन कार्डियोलोजी फिल्डमा। नट ओन्ली इन काठमाडौँ होइन, यो चाहिँ बाहिर बाहिर आउटसाइड काठमाडौँ पनि अहिले यति धेरै क्याथ ल्याबहरू खुलिरहेछन्, यति धेरै कार्डियोलोजिस्टहरू बाहिर गुड नम्बर अफ सेन्टर्स। करेक्ट। र इन एभ्री प्लेसेस दे आर डुइङ दिस होइन। यस्तो छैन कि काठमाडौँमा मात्रै भइरहेछ भन्ने होइन, दे आर डुइङ एभ्रिवेयर। सो जहाँ जहाँ क्याथ ल्याब छ सबै ठाउँमा भइरहेछ यो कुराहरू। सो तपाईँको त्यो अनि सेन्टर्सको नम्बर चाहिँ अझै हजुरले भने जस्तै इन्क्रिज डे बाई डे इन्क्रिज नै भइरहेछ। अनि त्यसपछि कार्डियोलोजिस्टको नम्बरहरू पनि र वेल ट्रेन कार्डियोलोजिस्टको नम्बर पनि डे बाई डे इन्क्रिज भएको नाताले चाहिँ तपाईँको यो चाहिँ सर्भिस चाहिँ दिन सकियो, लाइफ चाहिँ साल्भेज हुने भयो। तर अनफर्चुनेटली नम्बर अफ केसेसहरू चाहिँ बढिरहेछ। द्याट्स नट गुड। हो, अरू सानो सानो फ्याक्टरहरू पनि रहेछ होइन, अपार्ट फ्रम यो हाम्रो हाइपरटेन्सन, अनकन्ट्रोल्ड हाइपरटेन्सन भनौँ अथवा डिस्लिपिडेमिया, एलडिएल हाई भएको भन्नुभयो होइन, डायबिटिज अनकन्ट्रोल डायबिटिज भयो। त्यस पछाडि यो बाहेक चाहिँ अर्को मैले हेर्दाखेरि चाहिँ यो होमोसिस्टिन लेभलले पनि एकदमै एफेक्ट गर्दो रहेछ आजकल है। हजुर यो यस्तो छ सर, यो के भने हामी कन्भेन्सनल र नन कन्भेन्सनल रिस्क फ्याक्टर्सको रूपमा हेरौँ। हजुर, सामान्य रूपले आमतौरमा हुने मान्छेहरूमा चाहिँ के भयो भनेपछि चाहिँ अब म पुरुष हो, मेरो उमेर बढ्दै गइरहेछ, मेरो फ्यामिलीमा कसैलाई चाहिँ मुटु सम्बन्धी रोग थियो, मेरो चाहिँ एकदम अर्बनाइजेसन लाइफस्टाइल छ, म कहीँ पनि हिँड्ने नहिँडिकन होइन, पैदलले केही पनि नगरिकन, फिजिकल एक्टिभिटी पनि एक्सर्साइज पनि नगर्ने, अनि यो चोकदेखि त्यो चोक यहीँ पर ठाउँबाट ऊ पर ठाउँ जाँदाखेरि पनि स्कुटी लिएर मैले चाहिँ सवारी साधन प्रयोग गरिरहेको छु होइन होइन, 2 पाङ्ग्रे 4 पाङ्ग्रे होइन, कुनै तरिकाले यातायात प्रयोग गरिरहेको छु। र ममा चाहिँ अनेक खाना जुन छ त्यो पनि अशुद्ध खाना खाइरहेको छु, त्यसमध्ये म जङ्क फुड्सहरू पनि खाइरहेको छु होइन। र मेरो ओबेसिटी तौल बढ्दै गइरहेछ होइन। र ममा चाहिँ अनि प्रेसरको पनि लक्षण देखियो, सुगरको पनि लक्षण देखियो, ब्याड कोलेस्ट्रोल जुन एलडिएलको रूपमा भन्छौँ यो देखियो। यी भनेको चाहिँ कन्भेन्सनल कुराहरू। यो चाहिँ टिपिकली कोही मान्छेमा छ भने उहाँहरूमा चाहिँ अब अरू कसैलाई 1 आना रिस्क छ भने उहाँलाई पक्कै त्योभन्दा प्लस आना रिस्क त हुने भयो होइन त्यो। तर अहिले हजुरले जुन भन्नुभयो कि होमोसिस्टिन लगायत अरू 2-4वटा कुराहरू पनि छन्, ती कुराहरूमा चाहिँ हजुरको कस्तो छ भन्दाखेरि दोज आर नन कन्भेन्सनल नोबल रिस्क फ्याक्टर्स भन्छौँ हामी त्यसलाई। सो दोज थिङ्स आर देयर। अब होमोसिस्टिनले पनि चाहिँ तपाईँको चाहिँ त्यो कोगुलेसन क्यास्केटमा त्यसको चाहिँ हात छ र त्यसले पनि चाहिँ त्यो थ्रोम्बाई बनाउने, प्लेटलेट एग्रिगेसनहरू गराउनुमा चाहिँ इन्डाइरेक्ट तरिकाले चाहिँ हेल्प गर्छ। त्यसमा चाहिँ कसो गर्दो रहेछ भने उनीहरूको चाहिँ यो भिटामिन B6, भिटामिन B12 र फोलिक एसिडको रोल आउँछ यहाँ। यिनीहरू चाहिँ मेथियोनिन भन्ने एउटा कुरा हुन्छ, केमिकल कुरा हो। सो त्यसको मेटाबोलिजमसँगको रिलेटेड छ यो। र यो त्यो कमी कमजोरी हुँदाखेरि चाहिँ यसले चाहिँ ब्लड भेसललाई चाहिँ टेम्पोररी चाहिँ त्यो कभ गर्न सक्छ, योसँग चाहिँ त्यति चाहिँ क्षमता छ। वी स्पिक लेस अबाउट इट किनभने कन्भेन्सनल रिस्क फ्याक्टरै धेरै हुन्छ। तर समटाइम्स यी रिस्क फ्याक्टर नहुँदा हुँदै कोही व्यक्तिमा छैन अरे होइन, कोही अमुक ए नामको व्यक्ति हुनुहुन्छ जसमा यी अघि हामीले वर्णन गरेका कन्भेन्सनल रिस्क फ्याक्टर छैन, तैपनि उहाँलाई हार्ट एट्याक भइदियो भने चाहिँ देन वी डेफिनेटली लुक फर यो। अब यो टेस्टको चाहिँ कस्तो छ भने सबै ठाउँ एभाइलेबल पनि छैन सर होइन, एन्ड डेफिनेटली इट इज कस्टली होइन, कम युज हुने भएपछि त कस्ट त बढ्ने। सो त्यो कुराहरू छ। सो देयर आर दिज फ्याक्टर्स
तर सर्टेन पेसेन्ट्सहरूमा चाहिँ वी लुक फर दिस रिस्क फ्याक्टर्स स्पेसली यङ्स्टर्सहरू आउँदाखेरि चाहिँ हु डजन्ट ह्याभ मच रिस्क त्यताबाट देन वी लुक फर इट जुनमा चाहिँ अनि यो होमोसिस्टिनको हाई लेभल भेटेको छ इनफ्याक्ट मलाई लाग्छ 2018तिरको केस हो एकजना भाइ 34-35 वर्षको मान्छे आउनुभएको थियो जो चाहिँ छाती दुखेर आउनुभयो सामान्य चेक जाँच गर्दाखेरि इसिजीमा चेन्जेस भयो भनेर चाहिँ उहाँ अस्पताल आउनुभएको थियो अनि आई वाज अन ड्युटी अनि हेर्न मौका लागेको थियो अनि त्यसपछि चाहिँ इको गऱ्यो इमिडिएटली एन्जियोग्राफी गऱ्यौँ त भेसल वाज कम्प्लिटली ब्लक्ड होइन 34 वर्षको भाइमा किन यस्तो भयो भनेर चाहिँ हेर्दै जाँदाखेरि खोज्दाखेरि चाहिँ त्यो भाइमा चाहिँ फाइब्रोनेजेन लेभल वाज अल्सो हाई होमोसिस्टिन लेभल वाज अल्सो हाई सो अल दोज थिङ्स वेयर देयर त्यो इट वाज अ भेरी इट्स अ रेयर बट लाइक डज ह्यापन त्यो चाहिँ छ हजुर सो इभन अर्को कुरा जुन यो फाइब्रोनेजेन भयो त्यसपछि आएको लाइपोप्रोटिन एहरू हुन्छ यी टेस्टहरू गर्न पाइयो भने चाहिँ एटलिस्ट यु क्यान आइडेन्टिफाई इन साइलेन्ट स्टेज क्या रिस्क छ भने चाहिँ तपाईँको एउटा हेर्नु न होमोसिस्टिन हाई हुने मान्छेमा तपाईँले फोलिक एसिड र भिटामिन B12 को कुरा गरिदिनु भयो भने त्यहीबाट उनको लाइफ भनौँ न मोडिफाई हुन्छ नि त ठुलो जियो पार्टी हुनुभन्दा जोगिनु भयो नि त उहाँ त करेक्ट त्यही त दिस थिङ्स सुड बी एभाइलेबल एन्ड सुड बी डन त्यही त होमोसिस्टिन चाहिँ मेनली मिथ्योनिनको मेटाबोलिजमको लागि चाहिँ इम्पोर्टेन्ट हुँदो रहेछ होइन अनि मिथ्योनिन बन्नको लागि चाहिँ यही फोलेट भिटामिन B12 र भिटामिन B6 चाहिँदो रहेछ त्यही त पहिला हामीले पढ्दाखेरि अनि भिटामिन B12 भनेको चाहिँ नसाको लागि अनि आरबिसीको लागि भनेर मात्रै थियो होइन तर अहिले होमोसिस्टिन मेटाबोलिजममा पनि हेल्प गर्छ भनेपछि भिटामिन B12 चाहिँ मुटुको लागि पनि राम्रो हुन्छ भन्ने कुरा चाहिँ आइरहेछ अहिले होइन यो बाहेक चाहिँ यो प्लाकमा जुन हामी चेन्जको कुरा गरिरहेछौँ होइन त्यसमा पनि हाइपर यो होमोसिस्टेनेमिया भयो भने पनि हुन्छ भनेर भन्यौँ त्यसबाहेक चाहिँ स्ट्रेस अनि एङ्गर एन्जाइटी अनि त्यस पछाडि स्लिप डिप्राइभेसन एक्सपोजर टु कोल्ड होइन एकदम चिसोमा गयो भने पेनमा भयो भने पनि त्यो बेला पनि त यो प्लाकमा चेन्जेसहरू आउँदो रहेछ नि होइन आउनु सक्छ हजुर यो कस्तो छ भने म तपाईँलाई भन्छु यो स्ट्रेस र एङ्जाइटीको कुराहरू गर्नुभयो नि कहिलेकाहीँ एकदमै मैले अलिकति रोकिहालेँ हजुरलाई होइन जस्तो एकजना नेताजीको मैले भाषण हेरिरहेको थिएँ भन्दा नि त्यो सर्ट एन्ड सानो एउटा सर्ट फर्मेटको भिडियोमा आइरहेको थियो होइन उहाँ भाषण गर्दा उहाँ लड्नुभयो कि उहाँ भाषण गर्दा उहाँ कोल्याप्स हुनुभयो ठाउँको ठाउँमै कोल्याप्स हुनुभयो होइन मलाई लाग्छ त्यो बेलामा सायद उहाँको सिम्प्याथेटिक अलिकति उहाँ अब अरू रिस्क फ्याक्टर थियो होला होइन तर एउटा यो भाषण गर्दाखेरि एउटा सर्टेन हाई यो एड्रिनालिन रस भएको स्टेट भइसके पछाडि सायद त्यो भयो कि होइन अब यो डेफिनेटली हि वाज वर्किङ भनौँ न स्पिच दिइराख्नु भएको छ होइन सो कुनै पनि काम गर्दाखेरि चाहिँ सिम्प्याथेटिक टोन चाहिँ अलिकति हायर साइडमै हुन्छ रिल्याक्सेसनको बेला प्यारासिम्प्याथिक टोन आयो भने अब उहाँमा अब केही ट्रिगरिङ फ्याक्टर थियो होला होइन सो त्यो कुराले गर्दा अब क्याथेकोलामिन हजुरले भने जस्तो सिम्प्याथेटिक टोनमा क्याथेकोलामिन सर्ज अप भयो होला सो वन्स इट सर्ज अप होइन अब उसमा अब कहिलेकाहीँ चाहिँ कोही मान्छेमा नजान्ने त तालले च्यानेलोप्याथिजहरू भन्छ कि सर हार्टमा सो डिफ्रेन्ट च्यानल्सहरू हुन्छ सानो सानो सोडियम पोटासियमको च्यानल्सहरू हुन्छ जुन चाहिँ त्यो इनहेरिटेन्टली नै हुन्छ र त्यसमा चाहिँ जेनेटिक मोडिफिकेसन भएर बसिरहेको हुन्छ कसैको होइन म्युटेसन्सहरू भइरहेको हुन्छ त्यो म्युटेसन्स भएको व्यक्ति सपोज उहाँ हुनुहुन्छ भने त्यो च्यानल्सहरू बिग्रेर चाहिँ सडन कार्डियक एरेस्ट हुन्छ कि सो इट त्यसलाई ट्रिगर गर्ने केही एउटा कुरा चाहियो होइन सो यस्तो च्यानलोप्याथिज भएको मान्छेहरूमा चाहिँ सडन कार्डियक एरेस्ट हुने रिस्क चाहिँ हुन्छ सायद उहाँलाई त्यो थियो कि अर्को कुरा के हुनसक्छ भने उहाँ स्ट्रेसमा हुनुभयो सायद प्लाक थियो होला होइन अब प्लाक साइलेन्ट रूपमा बसिरहेको थियो त्यो प्लाक चाहिँ झ्याप्पै त्यतिखेर रप्चर भयो इरोजन्स भयो होइन सो त्यो कम्प्लिट रप्चर भयो झापै बन्द भयो अनि त्यसले गर्दा चाहिँ मुटुको चाल बिग्रियो र इमिडिएटली हि सकम्ड हिज लाइफ होइन सो त्यो हुनसक्छ त्यो पोसिबिलिटिजहरू चाहिँ यस्तै हुन्छ सर यो चाहिँ छ त्यहाँ त्यो चाहिँ हुनसक्छ सो त्यही भएर चाहिँ मैले चाहिँ अहिले यो एउटा सामाजिक रूपमा चाहिँ एडभोकेसी गरिरहेको छौँ क्या बाई स्ट्यान्डर्ड CPRको लागि हजुर सो हामी त्यसमा लागि परेका छौँ वी आर डुइङ वर्क अन द्याट सो ताकि सबै इन्डिभिजुअल जहाँ अलिकति भिडभाड हुन्छ
जहाँनिर चाहिँ यो अब सोसल वर्कमा इन्भल्भ हुने मान्छेहरू भयो, ठुलो मार्ट्सहरू भयो होइन, त्यहाँनिर चाहिँ यो बाई स्ट्यान्डर्ड सिपिआरको ट्रेनिङहरू दिने अनि अटोमेटिक इलेक्ट्रोनिक डिफिब्रिलेटर्सहरू राख्ने, यो चाहिँ एडभोकेसी चाहिँ गरिरहेको छौँ। इट इज भेरी इन स्मल लेभल, तर आज मैले जानकारी गराउन चाहेँ हजुरको यो प्लेटफर्मबाट। सो वी रियली निड टु वर्क अन दिस एट अ लोकल लेभल, एट अ लाइक कर्पोरेट लेभल, अब एन्ड डेफिनेटली फ्रम द अब स्वास्थ्य संस्थाहरूबाट चाहिँ हुनै पऱ्यो। त्यो गऱ्यो भने वी क्यान सेभ लाइफ। भनौँ न उहाँ त्यो स्पिच दिइराख्नु भएको थियो, स्पिच दिँदाखेरि लड्नु भयो अरे के भन्नु, त्यतिखेर सपोज होइन अब इफ यु ह्याड एटेम्प्टेड सिपिआर हो होइन, सो श्वास प्रश्वास दिएर छातीलाई अलिकति मसाज गरिदिएको भए वी नेभर नो उहाँ हामीसँग हुनुहुन्थ्यो होला होइन। प्राय कन्डिसनमा के देखिन्छ भन्दाखेरि कोही त्यसरी कोल्याप्स भयो भने के भयो भनेर सबजना झुम्मिन्छन् कि सबैजना झुम्मिन्छन्। त्यो नै सबभन्दा ठुलो हाम्रो अनि मोर क्राउड हुन्छ झन्। अब अक्सिजनेसनको इस्युदेखि लिएर सबै एटमोस्फेरिक कुराहरू आउँछ, मोर क्राउड हुने, त्यो भन्दा पनि चाहिँ भयो हुने बित्तिकै चाहिँ बरु चाहिँ हजुरको यो प्लेटफर्मबाट चाहिँ के भन्न चाहन्छु भने जो कोही लड्नु भएको छ त्यस्तो देखिनु भएको छ भने प्लिज एउटा स्टेबल ठाउँमा राखेर चाहिँ उहाँलाई सिधा सुताइदिनुहोस् र गिभ अ कम्प्रेसन अन द चेस्ट। अनि जेनरली 90% मान्छेको मुटु देब्रेतिर हुन्छ, ठ्याक्कै बिचतिरको भागमा राखेर चाहिँ छातीले कम्प्रेसन दिनुहोस्, सिधा तरिकाले दिनुहोस् होइन। अनि कोही अर्को मान्छे पनि हुनुहुन्छ भने श्वास प्रश्वास पनि दिनुहोस्। एडल्टमा चेस्ट कम्प्रेसन स्टार्ट गरिदिनुहोस्, यु विल सेभ अलमोस्ट एटलिस्ट 7% 10% लाइफ पनि सेभ गर्न सक्यो भने आउट अफ हस्पिटल कार्डियक सेभ गर्न सक्यो, द्याट्स ह्युज। अनि 80% अफ द कार्डियक एरेस्ट जुन आउट अफ हस्पिटल हुन्छ यु क्यान जस्ट सेभ बाई सिपिआर भन्ने डाटाहरू देखिएको छ। सो दोज थिङ्स वी क्यान डु। र हामीले पनि यो एडभोकेसी गर्दैछौँ। यु स्टार्टेड इन अ भेरी स्मल लेभल राइट नाउ। हजुर। अनि तर चाहिँ हामी यसमा चाहिँ लागिरहेछौँ। बेसिक लेभलको त सकिएला होइन सिपिआरसम्म, तर फिब्रिलेटर नै राखेर गर्दाखेरि चाहिँ अलिकति त्यसमा अलिक टेक्निकलिटिजको कुरा पनि आउला। त्यो एउटा हुन्छ, त्यो एउटा हस्पिटल बेस्ड हुन्छ, अर्को चाहिँ अटोमेटिकवाला हुन्छ, त्यो सानो डिभाइस हुन्छ, पोर्टेबल डिभाइस हुन्छ। त्यो जस्तो एयरपोर्टहरूमा राख्न सक्यो, हजुरको चाहिँ अब ठुल्ठुलो सपिङ मल्सहरूमा राख्न सक्यो, एकदम लार्ज पब्लिक प्लेसेसहरूमा राख्न सक्यो। सो दोज प्लेसेसमा त्यो प्र्याक्टिस पनि छ राख्ने चाहिँ पब्लिक प्लेसेसमा। अनि इट इज अ भेरी स्मल डिभाइस, अनि त्यसले चाहिँ डिभाइस एट्याच गरिदियो भने उसले आफै रिड गर्छ कि डिफिब गरौँ नगरौँ भनेर। सो त्यो एउटा त्यो अब पब्लिक र एडभोकेसी चाहियो। अब त्यसपछि चाहिँ हामीले चाहिँ यो म्युनिसिपालिटीहरूको थ्रुबाट प्रोभिन्सियल लेभलबाट पनि जानु पऱ्यो। सबै कुरा चाहिँ सेन्ट्रल गभर्मेन्टले मात्रै गरेर पनि हुँदैन। वी हेभ टु। अनि यसमा सिएसआर कर्पोरेट सोसल रेस्पोन्सिबिलिटिजहरूमा पनि हेर्ने, प्लस एज अ इन्डिभिजुअल चाहिँ हामीले पनि अलिकति हाम्रो वार्डहरूमा कुराहरू गरेर चाहिँ आई थिङ्क, अनि देयर आर सो मेनी एनजिओज आइएनजिओज जसलाई चाहिँ इन्भल्भ गरेर आई थिङ्क वी क्यान डु इट गर्न सकिन्छ। होइन गभर्मेन्ट मलाई लाग्छ हेल्थ मिनिस्ट्री अफ हेल्थ अनि हेल्थ डिभिजन होइन सबैजना चाहिँ एनसिडीलाई लिएर सिरियस नै हुनुहुन्छ होइन। अनि किन भन्दाखेरि होल हुन्छ नि अब WHO नै सिरियस छ यो विषयमा होइन। पहिला हामी भ्याक्सिनको बारेमा कम्युनिकेबल डिजिजको बारेमा धेरै एडभोकेसी गर्थ्यौँ, एनसिडिजको बारेमा कम गर्थ्यौँ होइन। तर अहिले ठ्याक्क फ्लिप भएको छ कुराहरू होइन, किनभने अब हाम्रो डिफ्रेन्ट एन्टिबायोटिक्सहरूको कारणले गर्दाखेरि होइन, डिफ्रेन्ट भ्याक्सिनले गर्दाखेरि हामीले केही न केही हिसाबले कम्युनिकेबल डिजिजलाई त हार्नेस गर्न सक्यौँ होइन। कम्युनिकेबल डिजिजले मान्छे हत्तपत्त अहिले अब जस्तो कुनै पेन्डेमिक अनलेस इट्स अ पेन्डेमिक एन्ड त्यस्तो काइन्ड अफ डिजिजेस होइन। तर मान्छे त अहिले कम्युनिकेबल डिजिजले गर्दाखेरि मर्दैन नि त प्रायः हस्पिटलमा भयो भने। तर एनसिडीले गर्दाखेरि त साइलेन्ट किलर जसरी होइन सबैजनालाई मारिरहेछ। ओके, सो अब हामीले अब आई थिङ्क वी सुड टक अबाउट द सिम्टम्स होइन, सिम्टम्सहरू। अनि सिम्टम्सहरूमा चाहिँ मलाई हजुरले के भनिदिनु पऱ्यो भन्दाखेरि लाइक कन्भेन्सनल सिम्टम्सहरू के हुन्छ होइन, र कहिलेकाहीँ चाहिँ अनकन्भेन्सनल प्रेजेन्टेसन पनि हुन्छ, त्यो पनि भनिदिनु होला। अनि स्पेसल्ली दुईवटा कन्डिसन, एउटा चाहिँ डायबिटिजमा चाहिँ यो कन्टेक्स्ट अलि डिफ्रेन्ट हुन्छ, पेनको कन्टेक्स्ट होइन। अनि अर्को चाहिँ यो ग्यास्ट्राइटिस होइन। अब पेन इन एब्डोमेन, तर उनीहरूलाई लाग्छ कि हार्ट एट्याक छ, दे ल्यान्ड अप इन गङ्गालाल अर एनी हार्ट हस्पिटल होइन। यो एकदम दिस इज भेरी भेरी इम्पोर्टेन्ट कुरा उठाउनु भयो हजुरले, थ्याङ्क्स। यो चाहिँ फोकसमा ल्याइदिनु भएको। अब जेनरल पेन भनेको चाहिँ जेनरली चाहिँ सिम्टम्स के हुन्छ भन्दाखेरि तपाईँको देब्रेतिर मुटु भएको हुनाले 90%मा हुन्छ देब्रेतिर, त्यो भएको हुनाले चाहिँ तपाईँको देब्रे छाती दुख्ने भन्ने हुन्छ, भारी भयो, कसैलाई असहज महसुस भयो। तर त्यही पेन चाहिँ तपाईँको सोल्जरतिर रेडिएट गर्छ क्या, त्यो जतिर पनि जान सक्ने भयो। सो रेडिएसन अफ अ पेन, र त्यो पेन चाहिँ अघिको भन्दा अहिले बढ्दै गइरहेछ, छिनमा एकछिन छोड्छ फेरि बढ्छ, छोड्छ बढ्छ,
तर इन्टेन्सिटी एभ्री टाइम र ड्युरेसन होइन त्यसको रापताप बढ्दै गइरहेछ भनेपछि त्यहाँनिर एउटा सजग हुने ठाउँ भयो 1 नम्बर कुरा। दोस्रो कुरा योसँग अरू कुरा एसोसिएटेड हुने भयो क्या, जस्तो धड्कन बढ्ने भयो, श्वास प्रश्वासको तक्लिफ आउनु भयो, निथुक्कै हुने गरी अब मैले बसिरहेको छु कम्फर्टेबल छु तर अचानक धेरै स्वेटिङ हुन थाल्यो विथ डिस्कम्फर्ट इन द चेस्ट भनेपछि देन दिस इज एन अलार्मिङ साइन चाहिँ भयो। यो सिम्टम्सहरू चाहिँ यस्तो कमनली चाहिँ यही देखा पर्छ। हजुरले भन्नुभएको चाहिँ अरूको चाहिँ एटिपिकल सिम्टम्सहरू हुन्छ क्या, त्यो सबैमा ठ्याक्कै टिपिकल 2+2 4 हुन्न मेडिकल साइन्समा। सो देयर इज वेयर असल क्रक्स लाइज। अब त्यसमा चाहिँ कस्तो जस्तो डायबिटिक भन्नुभयो, डायबिटिक र एल्डरलीमा चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ तपाईँको चेस्ट पेन नहुनसक्छ क्या, जसलाई चाहिँ हामीले चाहिँ हो थाहै भएन साइलेन्ट हार्ट एट्याक भयो भन्ने चाहिँ आम भाषामा चल्छ। के हुन्छ भने उहाँहरूमा अलिकति अटोनोमिक डिस्फङ्सन भइसकेको हुन्छ, त्यही भएर पेन थ्रेसोल्ड सिम्पेथेटिक ड्राइभहरू चाहिँ अलिकति त्यो चाहिँ जसले चाहिँ पेन थ्रेसोल्ड लाने नर्भ्सहरू चाहिँ त्यो अलिकति चाहिँ त्यति सेन्सिटिभ हुँदैन होइन त्यो बुझ्दाखेरि चाहिँ। सो उहाँहरूलाई चाहिँ पेन नहुनसक्छ। अब उहाँलाई कसरी थाहा पाउने त भन्दाखेरि चाहिँ उहाँहरूलाईमा हिजो गर्दाखेरि या हिजो जुन कार्य गर्दाखेरि आफूलाई जति श्वास प्रश्वास खराबी थिएन तर आज त्यही लेभलको काम गर्दाखेरि श्वास प्रश्वास बढ्यो, धड्कन बढ्यो, पेन बाहेकको अरू सबै लक्षण जुन अघि भनेको कुरा देखा पऱ्यो भने त्यो चाहिँ सोच्नु पऱ्यो डायबिटिक र एल्डरली पपुलेसनमा कि समथिङ इज रङ विथ हार्ट भन्ने कुरा। अर्को कुरा जुन तपाईँले भन्नुभयो नि लक्षण ग्यास्ट्रिकको जस्तो छ, कतिजनाले चाहिँ ग्यास्ट्रिक भयो एउटा औषधि खाएँ अनि त्यो ग्यास्ट्रिकको औषधि खाएँ त्यो मलाई रिलिफ भयो त्यो त ग्यास होला भनेर बस्ने भयो तर त्यसले झुकाउँदो रहेछ क्या हजुरको। एउटा चाहिँ तपाईँको एटिपिकल प्रेजेन्टेसन मध्ये पर्छ यो। हाम्रो चाहिँ मुटुको चाहिँ इन्फेरियर सर्फेसमा यदि एट्याक भयो भने त्यो चाहिँ पेटको ग्यास्ट्रिक जस्तो आउने क्या। ओके होइन साँच्चीकै हार्ट एट्याक भएको हुन्छ तर चाहिँ ग्यास्ट्रिक जस्तो हुन्छ। अनि मान्छेलाई कोही बेला चाहिँ अब सबैलाई एकैचोटि एकदमै प्रोफाउन्ड सिम्टम्स लिएर आउनुहुन्छ भने छैन, बिस्तारै ग्रेजुअल त्यतिखेर सुरुको एउटा ट्याब्लेट अफले चाहिँ भनौँ न पिपिआइजहरूले चाहिँ अलिकति हेल्प गरेको हुनसक्ला होइन तर द्याट मे नट बी ट्रु होइन। अनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने धेरै जस्तो मान्छेलाई चाहिँ साँच्चीकै ग्यास्ट्रिकै हुनसक्छ होइन अनि यही मुटु खायो भनेर आउनुहुन्छ कार्डियक वाइज चाहिँ दे आर नर्मल क्या होइन। अनि अब यो कसरी छुटाउनु भन्दाखेरि त्योसँग एसोसिएटेड अरू लक्षण पनि छ, हिँड्दा गाह्रो भइरहेछ, सास फेर्न पनि गाह्रो भइरहेछ, धड्कनमा पनि अप्ठ्यारो भइरहेछ भने थिङ्क अफ मोर अफ मुटु भन्छु म। र मुटुको चेक जाँच गराउँदैमा चाहिँ भनौँ न त्यो चाहिँ अलिकति बढी फाइदा नै हुन्छ। कहिलेकाहीँ ओभर एक्जामिनेसन ओभर इन्भेस्टिगेसन्स जहाँ शङ्का छ त्यतिखेर गरेको ठिकै भयो हुन्छ। ग्यास्ट्रिक भएर बस्नुभयो र बाई मिस्टेकली उहाँलाई त्यो लक्षण चाहिँ बढी चाहिँ अब यता हार्टतिर रहेछ साँच्चीकै इन्फेरियर एमआई रहेछ भने त्यो त फेरि ज्यानलाई धेरै खतरा हुन्छ। सो त्यस्तो सिम्टम्स आफूलाई अलिकति ग्रे जोन जस्तो लाग्छ, ब्ल्याक एन्ड व्हाइट जस्तो लागिरहेको छैन भने चाहिँ अलिकति इभ्यालुएट गरेकै फाइदा हुन्छ। यो चाहिँ दुईतिरैको चाहिँ रिस्क छ सर। इट इज त्यही त। र मेन कुरा चाहिँ पेन जुन हजुरले भन्नुभयो एकदम राम्रो कुरा लाग्यो मलाई। पेन मात्रै भएर भन्दा पनि पेन रेडिएसनको सहित पेन भएको छ, रेडिएसन एसोसिएटेड सिम्टम्स हिजो त्यही काम गर्दाखेरि क्या मानौँ न आज म यो 2 तला भर्याङ उक्लेर आउँदाखेरि मलाई गाह्रो थिएन तर आज म उक्लेर आउँदाखेरि मलाई गाह्रो भयो भनेपछि आई सुड थिङ्क द्याट देयर इज समथिङ रङ। मलाई अलार्म त्यहीँ आयो। सो त्यो अलार्ममै हामी रोक्यो भने चाहिँ उता बढ्न परेन, हामी एन्जानामा रोकिने भयो, एमआईमा जाने एमआईमा जानै भन्दा वरै आउने भयो। सो आई थिङ्क द्याट पार्ट विल हेल्प अस। जस्तो कुनै केसमा चाहिँ जस्तो डायबिटिज पनि छैन, उसलाई अब हाइपरटेन्सन छ तर औषधि खाइरहेछ, हाइपरटेन्सन कन्ट्रोलमा छ होइन, यो स्लिपमा नै यो सुतेकै एमआई हुने जस्तो हाम्रो सुनिल थापा सरको फेरि म कुरा लिन चाहेँ किन भन्दाखेरि उहाँ रिसेन्टली त्यही कारणले गर्दाखेरि बित्नु भएको छ होइन। एपेरेन्टली हेल्दी लुकिङ केही पनि छैन होइन, काम नै गरिराख्नु भएको थियो होइन, तर स्लिपमै भएको एमआई भयो भने पछाडि यो खासमा यस्तो किन भएको होला? अब हेर्नु अब एमआई नै हो होइन, स्लिपमा कसैको डेथ भयो अनफर्चुनेट कुरा होइन, मेरो हार्दिक श्रद्धाञ्जली छ उहाँ र उहाँको परिवारप्रति। अब कसैको डेथ भयो भने त्यो अटोप्सीले प्रुभ गर्ने हो एमआई भयो कि वाट सम अदर केसेस। अब कहिलेकाहीँ मैले अघि उद्घोषणमा हामीले कुरा गरेका थियौँ सडन कार्डियक एरेस्ट पनि हुनसक्छ। सडन कार्डियक एरेस्ट मध्येको कमन कज चाहिँ कोरोनरी डिजिज हुनसक्छ, इस्केमिक हार्ट डिजिज हार्ट एट्याक हुनसक्छ। तर आधा पार्ट चाहिँ अरू पनि हुन सक्छन् जसमा चाहिँ मुटुको मांसपेशी सम्बन्धीको समस्या, करेक्ट, मुटुको चाल सम्बन्धीको समस्या,
इनहेरिटेन्ट कुनै च्यानलोप्याथी च्यानल्सहरू हार्टको च्यानल्सहरू बिग्रेर भएको हुनसक्छ लगायतका कुराहरू छन्। कहिलेकाहीँ यति सिम्पल कुरा हुन्छ कि तपाईँको इलेक्ट्रोलाइट इम्ब्यालेन्सले गर्दा पनि मान्छेको मुटुको चालको गडबडी हुन्छ र त्यसले चाहिँ मृत्युवरणसम्म लान सक्छ हजुरको। सो दिस इज भेरी ट्रिकी छ यहाँ कुरा। त्यही भएर उहाँको अब सडन कार्डियक एरेस्ट हो या अलि एमआई हो भन्दाखेरि चाहिँ अब अटोप्सी गर्यो भने चाहिँ अटोप्सीमा यदि चाहिँ ब्लकेज अफ अ भेसल भेटियो भने देन यु क्यान कन्फर्म इट। अब त्यो सबै केसमा गरिँदैन। सो अब एडभोकेसी चाहिँ हामीले दुइटै लाइनमा गर्नु पऱ्यो कि हृदयघातबाट पनि मान्छेलाई जोगाउनु पऱ्यो र सडन कार्डियक एरेस्टको पनि जनचेतना गरेर सो त्यसमा चाहिँ वर्कअपहरू चाहिँ गर्नुपर्ने हुन्छ। यो हजुरलाई के लाग्छ मेडिकल अटोप्सिजहरू गर्न कतिको जरुरी छ? किनभने यस अब जस्तो कि यो केसमा हामीले त अहिले लाइक किन भन्दाखेरि मायोकार्डियल इन्फेक्सन अथवा हार्ट एट्याक नै वान अफ द लिडिङ कज हो सडन डेथको होइन। हामी चाहिँ कहिलेकाहीँ के गरिदिन्छौँ भन्दाखेरि वी टेक इट एज लाइक यही नै भएको हो भनेर भन्छ होइन, तर खासमा अरू रिजन पनि हुनसक्छ होइन। त्यस्तो कन्डिसनमा त मेडिकल अटोप्सीले चाहिँ प्रुभ गर्थ्यो होला सायद। एक्ज्याक्टली मेडिकल अटोप्सीले चाहिँ तपाईँको चाहिँ यो हार्ट एट्याकै भएको हो कि होइन भन्ने चाहिँ प्रमाण दिन्छ। र यो जुन सडन मान्छेहरूमा सडन यो साइन्स कसरी डेभलप भयो, यसरी त डेभलप भयो हजुरको रिसर्च हुँदै गयो, त्यहाँ फाइन्ड आउट हुँदै गयो। तपाईँको सडन कार्डियक एरेस्ट मध्ये पनि चाहिँ कमनेस्ट कज चाहिँ कोरोनरी आर्टरी डिजिज हो, हार्टमा ब्लकेज हुन्छ भन्ने चाहिँ कुरा कसरी आयो भने त्यो सडन ठाउँमा अटोप्सी भए त्यो अटोप्सीमा ब्लकेज देखियो होइन, ब्लकेजले गर्दा उहाँको मृत्युवरण भएको रहेछ भन्ने कुरामा त्यो गरिएन त्यो गरिएन भने चाहिँ वी डोन्ट नो होइन, हामी त ब्ल्याङ्क हुन्छौँ होइन। त्यही भएर मलाई के लाग्छ भन्दा जसरी हामीले चाहिँ एक्सिडेन्टको केसहरूमा हामी अटोप्सी गर्छौँ, सबै एक्सिडेन्टको केसमा अटोप्सी गर्छौँ होइन, तर कज अफ डेथ हामीलाई फ्रेङ्कली थाहा हुन्छ कि हेड इन्जुरी अथवा चाहिँ रिब फ्र्याक्चर, रिबले गर्दाखेरि हार्टमा गएको होइन, त्यो हार्टलाई त्यसले रप्चर गरेको त्यो कुराहरू होइन, अथवा इन्टरनल हेमरेज, स्प्लिनिक रप्चर यही कारणले गर्दाखेरि होला भन्ने हामीलाई लाग्छ होइन। तर यति इम्पोर्टेन्ट कुरा होइन जुन हाम्रो सडन डेथ छ होइन, सडन डेथमा चाहिँ के कारणले गर्दाखेरि भएको हो भन्ने कुराको चाहिँ हामीले पत्ता त्यो हामी यही भएको होला भनेर एजम्सनमै हामी बसिरहेछौँ कि अहिलेसम्म चाहिँ सुपरफिसियली हेर्दाखेरि चाहिँ त्यही हो। अब यसमा चाहिँ अब पोलिसी लेभलदेखि एक्ज्याक्टली एडभोकेसी गर्नुपर्ने भयो, प्लस अब फ्यामिलीको चाहनाहरू पनि हुनुपर्ने भयो, अनि अब पोलिसी लेभलमै भयो र एभ्री सडन कार्डियक एरेस्टलाई चाहिँ हामी लेट्स सी वाट इज ह्यापनिङ रङ विथ इज नेप्ली पपुलेसन भनेर गऱ्यो भने चाहिँ गभर्मेन्ट र प्लस स्टेक होल्डर्सहरूले चाहिँ यसमा गऱ्यो भने चाहिँ हुने कुरा नै हो, यो त्यस्तो ठुलो कुरो चाहिँ होइन। र त्यसले चाहिँ हामीलाई रियल पिक्चर चाहिँ दिन्छ हजुरले भने जस्तै, द्याट विल गिभ अस अ रियल पिक्चर। ओके, अब सिम्पटम पछाडि लेट्स टक अबाउट ल्याब इन्भेस्टिगेसन्स होइन। सो एक्युट एमआई भइरहेको बेलामा गर्ने ल्याब इन्भेस्टिगेसन्स र अनि एमआई हुनसक्छ कि अथवा चाहिँ के छ मेरो प्रोग्नोसिस, अथवा प्रोग्नोसिस भन्दा पनि लाइक स्क्रिनिङ गर्दाखेरि चाहिँ के हामीले ल्याब इन्भेस्टिगेसन्सहरू गर्नुपर्छ होइन एक्चुअली त्यस बारेमा? यस्तो छ हजुर, यो ल्याबोरेटरी टेस्टलाई चाहिँ हामी दुई भागमा डिभाइड गर्न सक्छौँ सिम्पल तरिकाले। एउटा त ब्लड टेस्टबाट धेरै कुरा थाहा हुन्छ, अर्को कुरा चाहिँ हार्टको टेस्टहरू हुन्छ हजुरको, त्यो चाहिँ इसिजी गर्न मिल्यो, इलेक्ट्रोकार्डियोग्राम भन्छ, 12 लिडको इसिजी अहिले जता पनि पाउँछ हजुर, सजिलै छ हजुर। अब धेरै जसो स्वास्थ्य संस्था नजिकमा कहीँ न कहीँ टोलमा नै क्लिनिकदेखि नै पोलिक्लिनिक हस्पिटल होइन, अब प्राइमेरी केयर, सेकेन्डरी केयर, टर्सरी केयरसम्मको हस्पिटलहरू छन्। सो लाइक एनिवेयर एन्ड एभ्रिवेयर इसिजी इज एभाइलेबल अहिले त एटलिस्ट त्यो चाहिँ राम्रो भएको छ। त्यसपछि एको कुरा आउँछ इकोकार्डियोग्राम गरेर चाहिँ मुटुमा साँच्चैकै एट्याकको लक्षण देखा हो कि होइन, पम्पिङ एक्सन कस्तो छ, के छ, हार्टको रिल्याक्सेसन कुराहरू के छ, त्यहाँबाट आउने भयो। अब त्यसलाई तत्काल उयो गरेर इमिडिएट ब्लड टेस्ट गर्न मिल्यो क्या। अब चेस्ट पेन भएको चाहिँ हार्ट एट्याक डेफिनेट टेस्ट भनेको चाहिँ सिपिके एमबी र ट्रोपोनिन्स भन्छ हामी। ट्रोपोनिन्सले चाहिँ भनौँ भने मायोकार्डियल ड्यामेज भयो भने रेज हुने कुरा हो, बट इट टेक्स सर्टेन आवर्स टु राइज क्या होइन। सो जेनरली 6 आवर्समा बल्ल बढ्न थाल्ने हो, तर 6 आवर्सको विन्डो पिरियडमा चाहिँ तपाईँको इसिजी र इको र क्लिनिकल एक्युपमेन्ट अफ क्लिनिसियन्सको चाहिँ इम्पोर्टेन्ट छ। एउटा मायोग्लोबिन भन्ने चाहिँ टेस्ट हुन्छ हजुरको, तर त्यो चाहिँ अर्लीमा हुन्छ, तर अब त्यो इट्स नट इजिली एभाइलेबल होइन। सो हामी कहाँ सबभन्दा कमनेस्ट एभाइलेबल टेस्ट भनेकै सिपिके एमबी होइन, क्रेटिन फस्फोकाइनेज मायोकार्डियल ब्यान्ड भन्ने र
तपाईँको ट्रोपोनिन्स हो ट्रोपोनिन्समा आई र टी हुन्छ सो दोज थिङ्स आर एभाइलेबल त्यसमा पोजिटिभ आयो भने चाहिँ अरू कारणले नि फल्सली हाई आउँछ त बट दोज थिङ्स आर भेरी भेरी लेस सिकेएमबीमा चाहिँ त्यस्तो किन भन्दाखेरि स्केलेटल मसल इन्जुरीमा पनि सिकेएमबी रेज हुनसक्छ होइन तर ट्रोपोनिनाइज मोर स्पेसिफिक ट्रोपोनिनाइज मोर स्पेसिफिक त्यो भइदियो भने अब कहिलेकाहीँ चाहिँ अब होइन भनौँ न अब सेप्सिस कारणदेखि लिएर होइन कार्डियोमायोपेथीहरूमा पनि हुन्छ कसैले सिपिआर पाएको छ भने तर फ्यु अदर अड केसेसमा पनि छ होइन तर एटलिस्ट यो पोजिटिभ आयो भने समथिङ इज रङ विथ माई हार्ट होइन भनेपछि बुझेर नजिकको स्वास्थ्य कर्मीको उसमा परामर्शमा जानुभयो भने यु क्यान साल्भेज लाइफ यु क्यान सेभ लाइफ होइन अनि धेरै ठुलो क्षति हुनुबाट चाहिँ हामीले बचाउन सकिन्छ रोक्न सकिन्छ सो यो ब्लड टेस्टमा यो भयो तर अब यसलाई आज त एट्याक भयो एट्याकको लक्षण भयो भन्ने चाहिँ गर्नुपर्ने कुराहरू आयो यो सम्बन्धी अरू जेनरल टेस्ट त भइ नै हाल्छ सर हेर्नुहोस् सुगर कति छ होइन त्यो कति छ क्रियाटिन कति छ यो तर यसको अझ अलिकति अर्ली पार्टमा आफूलाई चाहिँ अलिक रिस्क जोनमा छ भने म चाहिँ वाट आई से इज यु सुड नो योर नम्बर्स भनेको चाहिँ तपाईँलाई आफ्नो ब्लड प्रेसर नाप्नुहोस् त्यो पनि नम्बरमा आयो 120/80 पनि त नम्बर भयो नम्बर हो यु सुड नो योर वेट सपोज म 80 किलो 85 किलो 90 किलो छु 70 किलो छु सबै नम्बर भयो नि त नम्बर भयो सो आई सुड नो माई नम्बर्स भन्छु क्या सो त्यो मेरो वेटको बारेमा नम्बर थाहा हुनु पऱ्यो मेरो ब्लड प्रेसरको नम्बर थाहा हुनु पऱ्यो हाउ इज माई सुगर होइन त्यो पनि नम्बरमा आउने तपाईँलाई मैले अब ब्लड टेस्ट गरेँ नेसनल प्याथ ल्याबमा पठाएँ अनि त्यहाँबाट मेरो रिपोर्ट आयो 130 फास्टिङ 200 आयो पिपी होइन HbA1c आयो 9 भनेपछि अल दिज आर नम्बर्स बट दिज आर नट गुड नम्बर्स होइन सो लेट मी नो माई नम्बर्स भन्ने कुरा आयो सो मैले चाहिँ तपाईँको त्यो नम्बर थाहा हुनु पऱ्यो अर्को कुरा मेरो वेस्ट सर्कम्फरेन्स के छ त्यो पनि नम्बरमा आउने हो होइन हिप वेस्ट रेसियोको कुराहरू छ जुन चाहिँ कन्भेन्सनल रिस्क फ्याक्टर्सहरूमा आउँछन् होइन सो यी नम्बर्सलाई आफूले चाहिँ ठिक ठाउँमा राख्नु पऱ्यो अप्टिमम राख्नु पऱ्यो र सबभन्दा इम्पोर्टेन्ट जसमा चाहिँ ल्याबोरेटरीको ठुलो रोल हुन्छ त्यही भएर यु निड टु ह्याभ अ प्रपर क्युसी भन्छ नि हामी एकदम क्वालिटी कन्ट्रोल गरेर चाहिँ ल्याब टेस्टहरू सबै ठाउँमा ल्याब टेस्ट गर्दाखेरि पनि उनले कतिको क्युसी गराएछ कुन ग्रेडको ल्याब्सहरू हो भन्ने कुराले धेरै कुरा फरक पार्छ नि सर सो इट्स द लिपिड प्रोफाइल द्याट वी टेस्ट होइन धेरै जसो ठाउँमा तपाईँको के गरिदिन्छ नि त्यो रेसियो क्यालकुलेसन निकालिदिन्छ बट लाइक दिस गुड ल्याब्स होइन वेयर दे डु अ लिपिड प्रोफाइल टेस्ट गर्छ नि होइन जस्तो अब हजुरहरूकोमा चाहिँ हामीले गराएको छौँ होइन अब आज यो चिन्जान पनि यसरी भयो ल्याब टेस्टको हिसाबले कुरा गर्दा आउँदाखेरि चाहिँ चिन्जान भएर आज हामी यहाँ पोडकास्ट गर्दैछौँ होइन जनचेतनामूलक कार्यक्रम गर्दैछौँ सो त्यो एलडिएल ब्याड कोलेस्ट्रल र मेरो गुड कोलेस्ट्रल एचडिएल भन्छ र टोटल कोलेस्ट्रल ट्राइग्लिसराइड यी कुरा बेसिक कुरा हेर्नु पर्छ होइन सो त्यसमा पनि नम्बर्सको कुरा आयो नम्बर्समा आउँदाखेरि चाहिँ कति राम्रो आयो त भन्ने कुरा आयो अब मेरो ब्याड कोलेस्ट्रल 180 छ मानौँ भनेपछि दिस इज रियली ब्याड त त्यही कुरा 80 छ भनेपछि इट्स रियली गुड तर त्यो टेस्ट पनि राम्रो ठाउँमा हुनु पऱ्यो नट ओन्ली डुइङ टेस्ट बट लाइक टेस्ट गराउँदाखेरि पनि ठाउँ पनि चाहिँ अलिकति त्यहाँ चाहिँ प्रपर क्युसी मेन्टेन गरेको एउटा प्रपर तरिकाले होइन गुड इक्विपमेन्ट्समा गर्दाखेरि चाहिँ यु क्यान रियल्ली गेट अ गुड नम्बर र त्यसबाट तपाईँ चाहिँ रिस्क जोनमा कुन छ म हाई रिस्कमा छु कि मोडरेट रिस्कमा छु कि लो रिस्कमा छु भन्ने चाहिँ त्यो रिस्क क्वान्टिफायर्सहरू छन् होइन सो त्यो क्लिनिसियनलाई देखाउँदाखेरि उहाँले त्यो भनिदिनुहुन्छ सो त्यो अन्तर्गत आफूले चाहिँ आजदेखि नै सो यु क्यान टेक अ प्रिभेन्टिभ मेजर्स परिचयमा बस्न मिल्यो खानपिन केमा गडबड आयो त त्यसलाई कन्ट्रोल गर्नु पऱ्यो यति भन्दै गर्दाखेरि चाहिँ अर्को एउटा चाहिँ ब्लड टेस्ट हुन्छ क्या हजुरको त्यसलाई हाई सेन्सिटिभ सिआरपी भन्छौँ हामी यो हार्टको लागि चाहिँ धेरै इम्पोर्टेन्ट छ हजुर यो हाई सेन्सिटिभ सी रिएक्टिभ प्रोटिन भनेको चाहिँ तपाईँको चाहिँ लिपिड प्रोफाइल डिरेन्ज नहुँदाखेरि पनि यसको इम्पोर्टेन्स छ क्या होइन अब यु बिङ अ प्याथोलोजिस्ट मैले यसमा धेरै भनिराख्नु पर्दैन तर एउटा जुपिटर ट्रायल आएको थियो 2008मा हजुरको त्यसले चाहिँ के भन्यो भने इभन इफ यु हेभ अ नर्मल एलडिएल लेभल एन्ड यु इट्स सिआरपी इज हाई भनेपछि यु स्टार्ट अन स्ट्याटिन्स होइन एचएससिआरपीलाई चाहिँ एउटा इन्डिपेन्डेन्ट रिस्क फ्याक्टर फर इस्केमिक हार्ट डिजिजसम्मलाई बोले गराएको छ र उसले चाहिँ एथेरोस्क्लेरोटिक प्रोसेस बढाउँछ भाइ यसलाई कन्ट्रोल गर 2008मा आएको कुरा हो आज हामी 26मा कुरा गर्छौँ होइन तर यो प्र्याक्टिसमा बढाउनु पऱ्यो हामीले होइन र सबै एलडिएल नर्मल छ भने आइएम फाइन भन्नु भएन इफ युर एलडिएल
HSCRP, अझ एउटा कुरा छ लाइपोप्रोटिन ए होइन, अब आज त यही फिल्डको भयो। दिज थिङ्स एड टु योर रिडक्सन इन द रिस्क। यी कुरा नर्मल छ भने डेफिनेटली यु आर अन द लोवर रिस्क साइड। मेरो यो ठिक छ, यो ठिक छ, यो ठिक छ, 3टै टायर्समा तपाईँ ठिक हुन्छ, या रियली गुड। 3टा टायरमध्ये 2टा टायर गडबड छ भनेपछि त ठिक भएन नि त, गाडी राम्ररी कुद्न सक्दैन। 3टा टायरमध्ये चाहिँ एउटा टायरमा गडबड छ भने ओके फाइन, यु क्यान चेक एन्ड ब्यालेन्स, कहीँ लामो समय त जानु मिलेन, केही ठाउँ गन्तव्य जान पाइयो। सो आई थिङ्क यु निड टु चेक अल दोज थिङ्स एन्ड रेगुलर बेसिसमा यो गर्न पाइयो भने टाइम एन्ड अगेन, र स्पेसली यो सबैलाई गर्नु पर्दैन, यही प्लेटफर्मबाट भनौँ जो हाई रिस्क ग्रुपमा पर्नुहुन्छ। सो एटलिस्ट यु क्यान डु दिस थिङ। र आजभोलि इजिली एभाइलेबल छ, हजुरको गयो ल्याबमा ब्लड टेस्ट दियो, ब्लड टेस्ट दिएपछि रिपोर्ट आइहाल्छ। इट्स अ सेम डे टेस्ट, सेम डे रिपोर्ट्स आउँछ होला होइन सर? सेम डे आउँछ। सो यो आउँदाखेरि चाहिँ अनि देन डे बाई मर्निङ इफ यु गिभ बाई इभिनिङ यु नो वेयर यु आर होइन, एन्ड देन यु क्यान प्रिभेन्ट युर सेल्फ फ्रम कार्डियोभास्कुलर डिजिजेस। HSCRP को चाहिँ डाइरेक्ट कनेक्सन नै भयो, किन भन्दा HSCRP भने हाई सेन्सिटिभ सी रिएक्टिभ प्रोटिन। सी रिएक्टिभ प्रोटिन भनेको इन्फ्लामेटरी मार्कर। इन्फ्लामेटरी मार्कर भनेको चाहिँ एथेरोस्क्लेरोसिसको प्रोग्रेसन कुन स्पिडमा भइरहेछ भन्ने कुरा चाहिँ ठ्याक्क HSCRP-ले चाहिँ देखाउने भयो। यस, त्यो एकदमै हेल्प हुन्छ। र म मेरो व्यक्तिगत आफ्नो क्लिनिकल प्र्याक्टिसमा आई युज HSCRP। आई सेन्ड पेसेन्ट्सहरूमा होइन, अहिले त स्ट्यान्डर्ड टेक्स्ट बुकहरूमै HSCRP-लाई, इभन हेरिसनमै होइन, HSCRP-लाई चाहिँ एउटा इन्डिपेन्डेन्ट रिस्क फ्याक्टरको रूपमा हामीले लिनुपर्छ। सबै कुरा नर्मल छ, HSCRP-मा गडबड छ भने पछाडि पनि हामीले चाहिँ स्ट्याटिन्सहरू युज गरेर त्यसलाई चाहिँ नर्मलाइज गर्नुपर्छ भन्ने कुरा त आइ नै सकेको छ। गरिरहेको छ। अब अर्को एउटा अहिलेको जल्दो बल्दो समस्या भनेको चाहिँ थाइरोइड, हाइपोथाइरोइडिजम अर हाइपरथाइरोइडिजम होइन। अहिले चाहिँ यो थाइरोइडको समस्या नहुने सायदै कोही छ होला होइन, भन्नाले यसको प्रिभ्यालेन्स यो लेभलको हाई छ, अहिले धेरै नै बढिरहेछ होइन। अब यसको थाइरोइडसँग रिलेटेड त अब अरू कुनै बेलामा कुरा गरौँला होइन, रिगार्डिङ यो आयोडाइज सल्ट एन्ड अल होइन, यो कारणले गर्दाखेरि पनि थाइरोइडमा कस्तो इम्प्याक्ट परिरहेछ भन्ने कुरा। तर म हजुरसँग के जान्न चाहेँ भन्दाखेरि थाइरोइड डिजिज र हार्टको चाहिँ कस्तो कनेक्सन हुन्छ? हेर्नु, अब थाइरोइडको हजुरले 2 भेराइटी भनिहाल्नुभयो सिम्पल तरिकाले, हाइपर र हाइपो हुने भयो। अब यो हाइपर हुँदाखेरि पनि मुटुलाई असर गर्छ, हाइपो हुँदा नि गर्छ। यो मुटु चाहिँ 2 तरहबाट अछुतो छैन। बेसिकली इन्डोक्राइनल डिजिजहरू जहाँ डायबिटिज र यो थाइरोइडको इन्भल्भमेन्ट छ, अल्टिमेटली मुटुलाई कहीँ न कहीँ त्यसले चाहिँ दुःख दिएको हुन्छ हजुर। र हामी कहाँ आउँदाखेरि पनि पेसेन्टहरू चाहिँ हार्ट डिजिज भएर आउँदाखेरि चाहिँ योसँग रिलेटेड एड अन नै हुनुहुन्छ। अब यो यस्तोमा के हुन्छ नि, दिस इज समथिङ कल डायस्टोलिक डिसफङ्क्सन भन्ने हुन्छ। त्यो भनेको चाहिँ मुटुको रिल्याक्सेसन क्षमतालाई चाहिँ यसले गाह्रो गराएको हुन्छ। र हाइपोथाइरोइडिजमले कहिलेकाहीँ मुटुको बाक्लोपन पनि बढाउँछ, त्यसले गर्दा पनि श्वास प्रश्वासमा चाहिँ समस्या आउँछ। र यिनीहरूमा चाहिँ कस्तो हुन्छ भने त्यो डिस्कम्फोर्ट यस्तो लक्षण लिएर आउँछ कि झन् हार्ट एट्याकै हो कि भन्ने नि लक्षणले झुकाउँछ भन्ने बेला बखतमा। सो हाइपोथाइरोइडिजममा पनि हार्टको एब्नर्मलिटिज हुने, यतादेखि हुने, यो मेटाबोलिक सिन्ड्रोममा जाने होइन। भोलिको दिनमा चाहिँ त्यो मेटाबोलिक सिन्ड्रोमको पार्सलै हुन्छ यिनीहरू, ट्राइग्लिसराइड होइन, ओबेसिटी होइन, हाइपोथाइरोइडको डिसअर्डर्सहरू चाहिँ त्यताबाट पनि आइरहेको हुन्छ। अर्को कुरा जुन त्यो हाइपोथाइरोइडिजममा पनि मुटुको चालको एब्नर्मलिटी हुन्छ, हाइपरमा झन् बढी देखिने भयो होइन। त्यसमा त मुटु ढुकढुक होइन, पुरै ट्याकिकार्डिया ट्याकिकार्डिया चाहिँ धेरै गराउने चाहिँ भयो हाइपोथाइरोइडिजमले। अब त्यसमा पनि कमन इन्सिडेन्ट्सहरूको एउटा एट्रियल फिब्रिलेसन भन्ने इन्टाइरिटी हुन्छ हाम्रो मुटुको चालमा। त्यसमा चाहिँ यो मुटुको चाल चाहिँ इरेगुलर हुन्छ क्या हजुरको, त्यो एकदमै धेरै गराउनु हात चाहिँ यसको हुन्छ, यो हाइपरथाइरोइडिजमको पनि हुन्छ, इनफ्याक्ट हाइपोमा पनि हुन्छ। तर कहिलेकाहीँ धेरै चाहिँ कसलाई गराउनु तराजुमा जोख्दाखेरि चाहिँ हाइपरले बढी गराउनु। अनि मुटुमा इक्टोपिक्स बिटहरू क्या, एक्स्ट्रा बिट नर्मलभन्दा एक्स्ट्रा बिट निकाल्ने चाहिँ यो थाइरोइड हर्मोनको चाहिँ ठुलो देन हुन्छ। सो लाइक रुटिन बेसिसमा पनि हामी कहाँ थाइरोइड डिसअर्डर्स लिएर आउनुभएको बिरामीहरू आउनुहुन्छ, हामीले ओपिडी बेसिसमा हेर्छौँ। ओपिडी बेसिसमा हेर्दाखेरि चाहिँ हामीले एउटा चाहिँ मुटुको सिम्टम्स पाल्पिटेसन भनेर आउनु भएको छ, श्वास प्रश्वासले सास लिनलाई गाह्रो भएर चाहिँ हजुरको त्यहाँ हार्टमा चाहिँ डायस्टोलिक रिल्याक्सेसन्सहरूमा चाहिँ प्रब्लम गराएर चाहिँ श्वास प्रश्वासमा अलिकति हिडोकी श्वास हुने भएको छ। यो गर्दाखेरि चाहिँ हामीले जो सामान्य ओपिडी बेसिसमै टेस्ट गरेर इको गरेर होल्डरहरू गरेर त्यो पत्ता लगाएर सामान्य रूपले चाहिँ ट्रिटमेन्ट गर्न सकिन्छ। प्लस अन्डरलाइङ थाइरोइडको पनि ट्रिटमेन्ट चाहिँ हुनु पऱ्यो। सो द्याट हेज टु बी
टेकन केयर बाई इन्डोक्राइनोलोजिस्ट अनि बाँकी चाहिँ हामी यदि कसैलाई थाइरोइडसँग रिलेटेड समस्या छ भनेपछि आफ्नो कार्डियाक इभ्यालुएसन पनि गराउनुपर्ने उति नै जरुरी छ बेला बखतमा चाहिँ गर्नुपर्छ ओके गर्नुपर्छ अब कतै मैले पोडकास्टमा सुनेको थिएँ होइन जस्तो एस्पिरिनको कुरा त्यहाँ भइरहेको थियो अनि त्यसमा एकजना डाक्टर साहबले नै के भन्नुभयो भन्दाखेरि 40 कटेको मान्छेले चाहिँ आफ्नो पर्समा एस्पिरिन बोकेर हिँड्नुपर्छ अनि जुन बेला मुटु दुखेको जस्तो फिल हुन्छ त्यो बेला चाहिँ पर्स निकाल्ने एस्पिरिन खोल्ने चपाइहाल्ने अब यो एस्पिरिनको रोल चाहिँ अब के अरे एकदम इम्पोर्टेन्ट छ भन्ने कुरा त हामी सबैलाई थाहा छ होइन तर यो हस्पिटल बेस्ड नै हुनुपर्ने हो अथवा चाहिँ यसरी खाँदाखेरि पनि प्रोटोकलले दिन्छ अनि यस्तो छ सर अब लाइक सर्टेन कुरा मेजर डिसअर्डरमा जानुभन्दा मेरो क्षति हुनुभन्दा होइन अलिकति एउटा चक्की एस्पिरिन खानुमा चाहिँ म चाहिँ नोक्सान देख्दिनँ मेरो व्यक्तिगत धारणा पनि हो यसमा चाहिँ के तर कसले खाने त अब मलाई डिस्कम्फोर्ट जस्तो फिल हो मैले एस्पिरिन चप्पा खाइदिएँ नो त्यो चाहिँ इट सुड नट बी द्याट वे त्यो के हुनु पऱ्यो भने हो म हाई रिस्क ग्रुपमा छु मेरो लक्षण अघि भने जस्तो सास प्रश्वासको समस्या छाती पनि दुखेको त्यो शरीर पनि रहेछ देब्रेतिर देखिरहेछ यो हाततिर पनि सरिरहेछ यसो जाउतिर पनि गइरहेछ भनेपछि मिल्दोजुल्दो लक्षण धेरै होइन देखियो भने एक चक्की एस्पिरिन चबाउँदैमा चाहिँ त्यसले क्षति चाहिँ हुँदैन इनकेस त्यो हार्ट एट्याक हुन छ भने त्यहाँ बचत त हुने नै भयो तर इनकेस त्यो हार्ट एट्याक होइन रहेछ भने पनि त्यसले एक चक्की एस्पिरिनले चाहिँ आकाशी जमिन चाहिँ फरक पार्दैन हजुर सो द्याट इज एस्पिरिन लिनु पर्यो अनि हस्पिटल चाहिँ जानु पर्यो हो तर अब एस्पिरिन लिए म बस्छु म मेरो मिटिङ सकाउँछु मेरो जे काम छ म ड्राइभ गर्छु द्याट्स रङ त्यो एस्पिरिन लिँदै आफू होसबासमा भइरहेको बेलामा ठिकै छ यदि आफूलाई चाहिँ अलिकति कसो अप्ठ्यारो फिल भइरहेछ भने आस्क फर हेल्प टु योर कलिग्स हुएभर इज देयर अर नियर बाईलाई हेल्प लिएर देन इमिडिएटली ल्यान्ड टु द इमर्जेन्सी अफ अ हस्पिटलको इमर्जेन्सी जानु पऱ्यो एन्ड गेट युर सेल्फ त्यतिखेर चाहिँ इसिजी कमसेकम तत्काल गर्न पायो भने त्यसपछि मानव भगवान कृपाले त्यो चाहिँ होइन रहेछ इसिजी नर्मल कार्डियोलोजिस्टले इभ्यालुएसन गर्नुहुन्छ फिजिसियनले इभ्यालुएसन गर्नुहुन्छ तपाईँहरू चाहिँ हार्ट सम्बन्धीको होइन भनेपछि ठिक छ यु कम ब्याक टु यर वर्क होइन सो त्यो लिँदाखेरि चाहिँ त्यसको लिने चाहिँ टेक्निक छ है 300 mg चाहिँ च्यु गर्नुपर्छ चबाउनुपर्छ होइन नन इन्टेरिकोटेड च्यु गर्नुपर्छ त्यो चबाउनुपर्छ चबाउँदाखेरि चाहिँ एडभान्टेज के हो भने त्यो चाँडोभन्दा चाँडो एब्जर्ब हुन्छ हजुरको बायोअवेलेबिलिटी बढ्ने भयो त्यो चाहिँ त्यसको चाहिँ फन्डा चाहिँ त्यो हो अब यो हार्ट एट्याकमा अब हामी ट्रिटमेन्टकै कुरा गरिरहेछौँ होइन यो ट्रिटमेन्टको कुरा त अब धेरै डिटेलमा चाहिँ गर्न मिल्दैन किन भन्दाखेरि सबैजनामा स्पेसिफिक कुराहरू हुन्छ होइन मैले चाहिँ एउटा दुईवटा जेनरल कुराहरू चाहिँ हजुरसँग बुझ्न चाहेँ होइन जस्तो हार्ट एट्याकमा अथवा हृदयघातमा यो समयको महत्त्व के छ इट्स भेरी इम्पोर्टेन्ट समयको अब अरू जुनसुकै रोगमा नै महत्त्व छ यसमा झनै महत्त्व छ सो यी तत्त लक्षण आफूलाई भएर हार्ट एट्याक जस्तो लागेको छ भने लाइक अनि इसिजीमा चेन्जेस आएर डेफिनेट हार्ट एट्याक भनिसकेको छ भने यसको दुईवटा तरिकाले एउटा त एस्पिरिन हुन्छ यो ब्लड थिनर्स एन्टिप्लेटलेटहरू तत्काल चाहिँ खाइहाल्नु पऱ्यो सेवन गर्नु पऱ्यो त्यो प्राइमेरी हेल्थ केयरमा पनि पाइन्छ त्यो त्यसपछि के हुन्छ नि नाउ यु क्याटेगराइज इन्टु 2 ग्रुप्स होइन एउटा चाहिँ जहाँनिर क्याथ ल्याब सर्भिस छ त्यहाँनिर यदि हामी 120 मिनटभित्र पुग्न सक्यौँ भनेपछि प्लिज त्यो ठाउँमा क्याथ ल्याब चाहिँ जहाँनिर प्राइमेरी पिसिआई हुन्छ त्यसलाई इमिडिएट हार्ट एट्याक भयो तुरुन्तै हामीले चाहिँ नसा ब्लकेजलाई हेऱ्यो तुरुन्तै खोलिदियौँ सबभन्दा उत्कृष्ट अहिलेको ट्रिटमेन्ट भनेको त्यो हो यदि त्यहाँ पुग्न सक्दैनौँ भने चाहिँ कमसेकम रगत पातलो गर्ने एउटा स्पेसल थ्रोम्बोलाइटिक थेरापिजहरू हुन्छ त्यो दिएर तत्काल बन्द नसालाई खोल्न सक्नु पऱ्यो अनि र यी हुने भनेको चाहिँ कार्डियोलोजिस्टको रोभरमा गर्ने ट्रिटमेन्ट भयो एउटा चाहिँ क्याथल्याबै चाहियो त्यो विशिष्टीकृत सेवै भयो जुन चाहिँ अहिले धेरै ठाउँमा काठमाडौँ लगायत उपत्यका बाहिर पनि धेरै ठाउँमा छ नेपालभित्रै र त्यहाँ हरेक दिन चाहिँ ट्रिटमेन्ट भइरहेकै छ होइन एउटा अर्को कुरा के थ्रोम्बोलाइटिक थेरापी दिनु पऱ्यो होइन त्यसमा चाहिँ अब थरीको इन्जेक्सन्सहरू छ त्यो डोज अनुसारले दिने हुन्छ बडी वेटको हिसाबले दिने हुन्छ त्यो कुराहरू चाहिँ भएर तत्काल त्यो कार्डियोलोजिस्टको रोभरमा दिने कुरा भयो त्यो बाहेकको सिम्पल भनेको हजुरले अघि एस्पिरिन क्लोबिडोग्रेलहरू भयो होइन कोलेस्ट्रोलको दबाईहरू भयो होइन हार्टलाई चाहिँ त्यो दिन मिल्ने छ सो त्यो दिएर गर्नुभयो तर अब सपोज कुनै क्याथ ल्याब सेन्टरमा आइदिनु भयो मानौ होइन जस्तो आई वर्क इन अ क्याथ ल्याब इनेबल्ड सेन्टर हो
होइन वी डु इन्टरभेन्सन गर्छौँ हामी सो मेरो सेन्टरमा आइसकेपछि विदिन अर्लिएस्ट टाइम 30 मिनटदेखि 60 मिनटमा चाहिँ हामीले चाहिँ पेसेन्टलाई सिफ्ट आउट गरेर तपाईँको चाहिँ बेलुनसम्म चाहिँ होइन त्यो डोर टु निडल टाइम डोर टु बेलुन टाइम यो टेक्निकलिटिजहरू छ होइन यो अब 30 मिनट 60 मिनट 90 मिनटका कुरा छन् होइन सो हामी 90 मिनट जतिमा चाहिँ यो सबै कुरा सक्न पायो भने चाहिँ वी थिङ्क द्याट वी आर डुइङ थिङ्स इफेक्टिभली बेसिकली यो 90 30 60 चाहिँ किन भन्यो भने भाइ यसलाई प्रायोरिटी देऊ यसलाई चाँडो गर चाँडोभन्दा चाँडो मुटुलाई साल्भेज गर त्यहाँ चाहिँ टाइम इज मसल हुन्छ क्या हजुरको जति ढिलो भयो त्यति कार्डियकको त्यो मांसपेशी विक हुन्छ हजुर त्यो कन्ट्राक्टिभिटी चाहिँ विक भएपछि नि त्यो पछिलाई चाहिँ दुःख हुन्छ बिरामीलाई त्यही भएर यहाँ चाहिँ टाइम इज मसल सो सकेसम्म इफ इट इज पिसिआई क्यापेबल भन्छौँ नि पर्क्युलेन्ट स्कोरिङ इन्टरभेन्सन क्यापेबल क्याथल्याब भएको ठाउँ छ र त्यहाँ चाहिँ प्राइमेरी पिसिआई हुन्छ भने त्यही त्यो व्यक्ति चाहिँ गइदिनु पऱ्यो होइन भने कमसेकम चाहिँ कार्डियोलोजिस्टको रोभरमा या फिजिसियनको रोभरमा चाहिँ थ्रोम्बोलाइटिक थेरापी चाहिँ गर्नुपर्ने हुन्छ यदि त्यो एसटी एलिभेसन हो भने एसटी एलिभेसन होइन अरू कुरा हो भने त्यसमा एन्टिकोगुलेन्ट्स एन्टिप्लेटेट्सको थेरापी गर्ने अनि तत्काल समय मिलाएर आफ्नो स्टेबल अनुसारले चाहिँ नजिकको कार्डियक सेन्टरमा भनेपछि 120 मिनटभित्रमा चाहिँ पिसिआई क्यापेबल सेन्टरमा जान सक्यो भने द्याट इज बेस्ट त्यहाँ पुगिसकेपछि फेरि चाहिँ त्यहाँ काम चाहिँ चाँडो हुनु पऱ्यो आइहाल्नुभयो ठिक छ सुस्ताउँदैछौँ गर्दैछौँ भन्ने हुँदैन दे हेभ टु बी सिफ्टेड इमिडिएटली टु द क्याथ ल्याब टिम हेज टु बी एक्टिभेटेड र लेस देन 90 मिनट्समा हामीले चाहिँ काम चाहिँ फतै गर्न सक्नु पऱ्यो अझ आजभोलि त प्र्याक्टिसमा वी डु अलमोस्ट इन 60 to 90 मिनट्समा चाहिँ गरेर छौँ सो अब बेसिकली के हुन्छ भने कहीँ कार्यक्रम सुरु हुँदाखेरि चाहिँ अलिकति इनर्सिया हुन्छ त्यहाँ अलिकति ढिलो हुनसक्ला तर एटलिस्ट इट्स बेटर टु डु देन लेट भन्ने कुरा हुन्छ नि त होइन अब मानौँ 120 मिनटभन्दा ढिलै गऱ्यो 125 मिनट भयो भने गर्नु त इम्पोर्टेन्ट भयो नि त हाम्रो कन्टेक्स्टमा फेरि हाम्रो कहाँ त कस्तो छ भने देयर इज प्रब्लम विथ टेरेन होइन अब टेरेन त ल ठिकै छ बाहिर जिल्लाबाट काठमाडौँ आउनलाई त ल समस्या छ होइन काठमाडौँभित्रै आफ्नै ट्राफिकले गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ नजिकको अस्पताल पनि त्यो टाइममा जान सकिन्छ बट स्टिल त्यो टाइम बन्ड छ द्याट इज ब्युटी अफ द टाइम होइन कि त्यो चाहिँ गोल्डन पिरियड हो भनेको छ तर ओके फाइन इफ इट इज नट इभन गोल्डन देन यु सुड गो टु द बेटर सेन्टर टु गेट युर सेल्फ ट्रिटेड यो चाहिँ टेक होम मेसेज हुनु पऱ्यो ल मेरो त 120 मिनट कट्यो मेरो 90 मिनट कट्यो अब म गएर केही काम हुँदैन भन्ने चाहिँ त्यो चाहिँ यहाँबाट चाहिँ यो प्लेटफर्मबाट चाहिँ त्यो मेसेज नजाओस् भन्नु खोजेको गेट युर सेल्फ ट्रिटेड एट द बेस्ट सेन्टर्स विथ द बेस्ट फिजिसियन्स एन्ड कार्डियोलोजिस्ट हु इज नियर बाई यु त्यतिखेर चाहिँ टाढा जानुभन्दा नजिकमा गएर ट्रिटमेन्ट गरौँ सायद त्यही भएर होला होइन जस्तो हाम्रो बुढा नीलकण्ठमा भैँसेपाटीमा धेरै मान्छेहरू बसोबास गर्ने कोलोनिजहरू डेभलप हुने होइन यो हस्पिटल जान नजिक पर्छ नि त त्यो अब हुन्छ त्यो पनि एउटा पार्ट हुनसक्छ यस सोसली हेर्ने भने यस ओके फाइन त्यो पनि ठिकै हो तर यो चाहिँ अलिकति लाइटर नोटमा थियो अब अलिकति कुरा चाहिँ अहिलेको चल्दो बोल्दो कुरा अर्को कुरा म्याग्नेसियमको बारेमा कुरा गरौँ अब यो म्याग्नेसियम मैले हेर्दाखेरि चाहिँ मैले यो अलिकति रिसर्च गर्दाखेरि चाहिँ म्याग्नेसियम चाहिँ यो कार्डियोभ्यास्कुलर रिस्क भएको मान्छेहरूको लागि चाहिँ एकदमै राम्रो भन्ने कुरा आयो अनि ब्लड प्रेसरको लागि पनि राम्रो भन्ने कुरा आयो होइन अनि यसमा चाहिँ हजुरको टेक के छ त्यसमा अनि म्याग्नेसियम लेभल मेजर गरेर अनि त्यस पछाडि मेडिकेसन गर्दा राम्रो अथवा चाहिँ डाइरेक्ट म्याग्नेसियम सप्लिमेन्ट पनि दिन सकियो होइन हजुरको चाहिँ यस म्याग्नेसियमलाई लिएर कस्तो हजुरको एस्पेक्ट के छ सो यस्तो छ यो म्याग्नेसियम हजुरले भने जस्तो यो एउटा चाहिँ इलेक्ट्रोलाइटमा पर्ने भयो जुन चाहिँ शरीरमा हुन्छ होइन सोडियम पोटासियम जस्तै यो एउटा इलेक्ट्रो क्याल्सियम जस्तै एउटा म्याग्नेसियम इलेक्ट्रोलाइट यसको हार्टमा डेफिनेटली फ्रेन्डली रोल छ क्या प्रोभाइडेड इट हेज टु बी इन अ नर्मल रेन्ज होइन यसले के गर्छ भने एउटा भास्कुलर टोनलाई इम्प्रुभ गरिदिन्छ क्या त्यो भास्कुलर टोनलाई इम्प्रुभ गऱ्यो भने कतिजनाले चाहिँ इन्डाइरेक्टली ब्लड प्रेसरमा पनि हेल्प गरेको देखिएको छ रिसर्चले भनेको कुराहरू भयो अर्को कुरा यसको चाहिँ मैले मेरो पर्सनल एक्सपिरियन्समा देखेको कुरा चाहिँ जुन हार्टको एरिथमियाज हुन्छ नि हार्टको रिदम मुटुको चाल जसलाई भन्छौँ हामी होइन हो त्यो मुटुको चालमा पनि यसको ठुलो योगदान छ होइन सो जेनरली जहाँनिर यो मैले अघि भने नि त्यो भिपिसिजहरू आएको पेसेन्टमा चाहिँ जेनरली सेन्ड फर अ म्याग्नेसियम टेस्ट र म्याग्नेसियम लोवर साइडमा छ भने हामी कतिजनाको करेक्ट गर्छौँ एन्ड देन इट गेट्स इट हेल्प्स आउट अर्को कुरा चाहिँ अब म्याग्नेसियमको चाहिँ भास्कुलर टोनमा होइन अलिकति रिल्याक्सेसन काम गर्ने भएको हुनाले इन्डाइरेक्टली ब्लड प्रेसरलाई चाहिँ
नर्मलाइजेसन या लोवर साइडमा राख्ने काम गर्छ। तर ह्याभिङ सेड द्याट कि म्याग्नेसियम मात्रै खाएर चाहिँ ब्लड प्रेसर कन्ट्रोल हुने चाहिँ होइन होइन। एज अ सप्लिमेन्ट लिन एज अ यस एज दिस डेफिनेटली हेज अ एडिटिभ रोल छ, उसको एड अन चाहिँ गर्छ नै। अनि अब ब्लडको भ्यालुमा चाहिँ ब्लड टेस्ट गर्न मिल्यो, त्यो स्ट्यान्डर्ड ल्याब्सहरूमा चाहिँ टेस्ट हुन्छ नि, त्यो गरेर यदि लोवर साइडमा छ भने त्यसको सप्लिमेन्ट लिँदाखेरि फाइदा हुन्छ। र यो चाहिँ फुडहरूबाट पनि पाउँछ, जस्तो कि स्पिनच। मैले त्यही सोध्न थालेको थिएँ हजुरलाई होइन, भन्नाले अब म्याग्नेसियमको ट्याब्लेट अथवा क्याप्सुल खाँदा राम्रो अथवा चाहिँ म्याग्नेसियम पाइने खानेकुराहरू खाँदा राम्रो? अब होइन, सुरुमा त पाउने खानेकुरा त हामी डेली बेसिसमा खानु पऱ्यो, रेकमेन्डेड डेली एलाउन्समै त्यो जानु पऱ्यो। हजुर, अब इनकेस डेफिसिटै भइसक्यो, खाँदा खाँदा डेफिसिट भइरहेछ भने चाहिँ सप्लिमेन्ट पनि गर्नुपर्ने भयो। अब यो सिम्पल खानेकुरा हुन्छ जुन हामी डेली बेसिसमा खाइरहेको हुन्छौँ, एलमन्ड्स, क्यासियोहरू, यो स्पिनाचहरू, पम्पकिन सिड्स अहिले एकदमै बर्निङ छ, चिया सिड्स भन्छ होइन। सो यसमा छ राम्रै एमाउन्ट अफ म्याग्नेसियम छ होइन। अनि ब्ल्याक बिन्स भन्छ होइन। सो यिनीहरूमा चाहिँ त्यो राम्रै एमाउन्ट अफ म्याग्नेसियम हुन्छ। सो रुटिन बेसिसमा हामीले प्रयोग गरेकोमा चाहिँ यसले बेनिफिट छ हामीभन्दा। इभन डायबिटिजमा पनि इन्सुलिन रेजिस्टेन्स कम गर्छ म्याग्नेसियमले भनेर चाहिँ आइसकेको छ, त्यहाँ रोल्सहरू छ। ओके, सो त्यही भएर सबैजनाले चाहिँ पम्पकिन सिड्स आफ्नो डेली रुटिनमा, आफ्नो डेली डाइटमा म्याग्नेसियमलाई त्यसमा इन्क्लुड गर्नु पऱ्यो। मेनली चाहिँ अब पम्पकिन सिड्सहरू, के अरे हाम्रो चिया सिड्स, पम्पकिन सिड्स, अनि वाटरमेलन सिड्स होइन, ड्राई फ्रुट्स, एलमन्ड्सहरू चाहिँ हामीले खाँदाखेरि राम्रो। त्यसले म्याग्नेसियम मात्रै हुँदैन कि अरू माइक्रो न्युट्रियन्ट्सहरू पनि पाइन्छ त्यसमा, अरू गुड फ्याटहरू पनि हुन्छ होइन। ओके, सो अब हामीले त लगभग धेरै नै कुरा यसमा गरिसक्यौँ होइन। अब ट्रिटमेन्टसम्मको कुराहरू आइसक्यो हाम्रो डिस्कसनमा होइन। नाउ लेट्स टक अबाउट प्रिभेन्टिभ एस्पेक्ट विच हेज टु बी टक्ड होइन, जुन एकदमै इम्पोर्टेन्ट कुरा हो। किन भन्दाखेरि जति धेरै हस्पिटल खुले पनि होइन, जति धेरै क्याथ ल्याबहरू खुले पनि, जति धेरै कार्डियोलोजिस्टहरू भए पनि लास्टमा अब प्रिभेन्सन इज बेटर देन क्योर होइन। अब स्टेन्ट राखे पनि उसको लाइफ त पहिला जस्तो एकदमै नर्मल त हुँदैन, केही न केही उसको लाइक केही न केही लिमिटेसन्सहरू त हुन्छन् नै होइन। अनि त्यो पर्मानेन्ट पनि होइन, एउटा स्टेन्ट लगायो भने अब जिन्दगीभर पहिलाकै लाइफस्टाइल बिताउन सक्ने पनि होइन, किनभने त्यसमा फेरि ब्लकेज हुन सक्ने चान्सेसहरू पनि त्यति नै हुन्छ होइन। त्यही भएर अब प्रिभेन्टिभ एस्पेक्टमा चाहिँ एउटा मान्छेले के गर्नु पर्ला ताकि चाहिँ उसलाई एउटा यो उसको हार्टलाई चाहिँ हेल्दी भइराखोस् होइन, अनि उसलाई चाहिँ हार्ट एट्याक जस्तो जोखिमबाट चाहिँ ऊ बच्न सकोस्। सर यसलाई म सुरुवात गर्दाखेरि त्यही नो योर फिगर्सबाट भन्छु। आज जो व्यक्ति जहाँ हुनुहुन्छ प्लिज गेट युर सेल्फ इभ्यालुएटेड होइन। सो आफ्नो ब्लड प्रेसर हेर्नुहोस्, सुगरलाई टेस्ट गर्नुहोस् होइन, वेटदेखि लिएर कोलेस्ट्रोल्सहरू, यो कुराको नो योर फिगर्स। एउटा त्यो फिगर थाहा भएपछि अनि त्यसमा चाहिँ टार्गेट फिगर के हो त, आफूले लानुपर्ने कहाँ हो, म कहाँ छु भन्ने कुरामा त्यहाँ त लैजाउँ। र त्यसपछि इफ यु आर स्मोकिङ इन एनी फर्म प्लिज क्विट होइन। म बिस्तारै कम गर्छु, यो म 4वटा हिजो खाएर थिएँ आज 2टा, दिस डजन्ट वर्क। यो मेरो पर्सनल एक्सपिरियन्स पेसेन्टहरूसँगकोमा हेर्दाखेरि जसले चाहिँ बिस्तारै छोड्छु भनेको त्यो उहाँले कन्टिन्यू नै गरिरहनुहुन्छ, जसले झ्यापै छोड्नु सक्नुहुन्छ उहाँले क्विटै गर्नुहुन्छ। सो त्यही भएर चाहिँ यो प्लेटफर्मबाट मैले त्यो भन्न चाहेँ कि बिस्तारै कम गर्छु डाक्टर साहब, म छोड्दैछु भनेर आउनुहुन्छ, त्यो त्यस्तोमा चाहिँ छुटेको पाइयो। अनि मैले दर्शकहरूलाई पनि क्लियरली के भन्न चाहन्छु भन्दाखेरि यहाँ डाक्टर साहबले स्मोकिङ भनेको चुरोटलाई मात्रै भन्नुभएको होइन, निकोटिन जन्य सबै कुरा त्यसमा खैनी, गुट्खा, एभ्रिथिङ त्यो अहिले जुन फेसनको रूपमा जुन हुक्का सुक्का चलिरहेको छ नि, त्यो सब निकोटिन हुन्, त्यो सबको बराबर हुन्छ होइन। कुनै चाहिँ प्योर यो कम त्यो बढी होइन होइन, त्यो विषय हुन्छ होइन, त्यो थोरै र धेरै मात्राको मात्रै कुरा हो। त्यो भयो त्यसपछि अनि अलिकति अर्बनाइजेसनलाई चाहिँ रुरलाइजेसन गर्ने हो कि अलिकति हेडुल बढाउने हो होइन, अलिकति चाहिँ फिजिकल एक्टिभिटिजहरू बढाउने हो भन्ने कुरा सोच्छु। र प्लिज स्टप फास्ट फुड, हेभ ओन्ली स्लो फुड्स विच कुक्ड एट युर होम होइन। अब यो नयाँ इन्टाइटी टर्महरू चाहिँ युज गरेरै अलिकति ताकि क्याची होस् भन्नु चाहिँ भने सो लाइक। तर यो जङ्क फुड्सहरूलाई चाहिँ बेसिकली एभोइड गर्नु पऱ्यो एन्ड हेभ अ गुड प्यालेटेबल मिल ब्यालेन्स डाइट विच इज कुक्ड एट होम। त्यो भयो भने अब यसो भन्दै गर्दाखेरि चाहिँ सो मेनी रेस्टुरेन्ट व्यवसायहरूले चाहिँ के भन्नु होला, तर चाहिँ के छ भने त्यहाँ पनि चाहिँ त्यो इफ इट इज प्रिपेयर्ड वेल, इट्स फ्रेस, त्यस्तो इस्यु भएन।
तर इट सुड नट बी रिपिटेटेड ओइल्सहरू युज भएको हुनु भएन। त्यो डाल्डा घीहरू जसलाई चाहिँ हामी हाइड्रोजनेटेड ओइल्सहरू भन्छौँ तिनीहरूको ट्रान्स फ्याटहरू भेरी ब्याड भेरी ब्याड हजुर त्यो चाहिँ युज गर्नु भएन। सो त्यो कुराहरू बेकरी प्रडक्ट्सहरू चाहिँ यिनीहरूलाई सकेसम्म कति लिमिट गर्न सकिन्छ त्यो चाहिँ गरेको राम्रो हुन्छ। अनि सबभन्दा सजिलो चाहिँ के छ भने हजुरको यु डु एक्सर्साइज फर 30 to 45 minutes पर डे एटलिस्ट यु डु फर 5 days इन अ विक द्याट विल गिभ यु कार्डियक फ्रेन्डली। ओके तपाईँलाई चाहिँ कार्डियक फ्रेन्डली बनाउनलाई यति काफी छ। यु डोन्ट ह्याभ टु वाक फर माइल्स एन्ड माइल्स कार्डियोलोजीलाई चाहिँ गुड हेल्थमा राख्नलाई। तर अनफर्चुनेट कुरा के छ भने हामी यति पनि गर्दैनौँ होइन। प्रत्येक दिन 30 मिनटै हिँड्दैनौँ। अझ लिभरेज के छ भने हप्ताको 7 दिनको ठाउँमा 210 मिनटको ठाउँमा 150 मिनट हिँड्नु भयो यतिले पुग्छ मुटुलाई भनेर भन्छन् होइन। अमेरिकन हार्ट एसोसिएसनको प्रिभेन्टिभ गाइडलाइन्सले भन्छ। त्यति पनि हामी गर्दैनौँ। त्यसलाई झन् सजिलो बनाउनको लागि अहिले झन् ट्रेन्डिङ होइन अब 10,000 स्टेप्स अब यो ग्याजेट छ हामी सबैसँग हामी दिनभर त्यो ग्याजेट्समा झुम्मिन्छौँ होइन। तर त्यसमा चाहिँ माई हेल्थ अलर्टमा चाहिँ हामी जाँदैनौँ होइन। वी लुक रेस्ट अफ द थिङ्स तर मेरो आज 600 स्टेप्स पुग्यो कि 6000 पुग्यो कि त्यो चाहिँ हामी हेर्दैनौँ। सो त्यो पार्टलाई चाहिँ एटलिस्ट ठिक छ हामी हेरौँ रिल्स हेरौँ टिकटक हेरौँ एबिसिडी के हेरिरहेको छ सबै कुरा हेरौँ तर साथमा चाहिँ माई हेल्थ टिप्स पनि हेर्ने बानी राखौँ आजदेखि एटलिस्ट द्याट विल हेल्प होइन। त्यो एउटा कुरा गरौँ। सो यी कुराले चाहिँ हजुरले भने जस्तो चाहिँ इट विल रियली हेल्प इन प्रिभेन्टेसन। अर्को कुरा चाहिँ म के भन्छु नि यदि कसैलाई भइ नै हाल्यो भने प्लिज गो फर अ सेकेन्डरी प्रिभेन्सन। त्यो भनेको ट्रिटमेन्ट नियमित गरौँ होइन। आफ्नो फिजिसियनलाई देखाउने काम नियमित गरौँ र सेकेन्ड इभेन्ट हुनुभन्दा अगाडि हुन नदिनलाई चाहिँ जे प्रिकसन यी बाँकी रोकथाम जुन पहिलोचोटि नहुँदै गर्ने चाहिँ त्यसलाई चाहिँ कन्टिन्यू गरौँ। सो त्यो गऱ्यो भने यु मे नट ह्याभ अ फर्स्ट इन्सल्ट नम्बर 1 or even if you had a first insult, you will not have a second insult. So त्यो समयलाई जोगिनु पर्यो। Otherwise we don't have any options. हुन त अघि पनि हजुरले नो इयर नम्बर्समा भनिसक्नु भएको छ ल्याब इन्भेस्टिगेसनको इम्पोर्टेन्स होइन। अनि जुन हाम्रो ल्याबहरूमा हामीले प्रिभेन्टिभ हेल्थ चेकअपहरू हेल्थ प्याकेजेसहरू गरिरहेको हुन्छ हाउ इम्पोर्टेन्ट इज द्याट। अनि त्यस पछाडि कुन एज ग्रुपमा चाहिँ त्यो प्रिभेन्टिभ चेकअपहरू स्टार्ट गर्दाखेरि राम्रो होला होइन डिपेन्डिङ अपन। अनि प्रोटोकलले के भन्छ अमेरिकन हार्ट एसोसिएसनले के भन्छ इन्डियन हार्ट एसोसिएसनले के भन्छ होइन। नेपालमा पनि त्यस्तो केही छ भने त्यसले के खास प्रोटोकलले के भन्छ वाट इज द राइट टाइम फर स्टार्टिङ प्रिभेन्टिभ हेल्थ चेकअप्स। दिस इज भेरी गुड हजुर। यो चाहिँ के छ भने त्यो हामी एएससिबिडी चाहिँ एथेरोस्क्लेरोटिक भास्कुलर डिजिज रिस्क क्यालकुलेटर भन्ने छ होइन। त्यसले चाहिँ 40 years एन्ड एबभलाई चाहिँ सबैले गरेको राम्रो उसले चाहिँ लाइफ टाइम रिस्क दिन्छ। ओके तपाईँको र 10 years भित्र चाहिँ मेरो कोरोनरी डिजिज हुने रिस्क या भनौँ न कार्डियोभास्कुलर रिस्क त्यो भनेको चाहिँ मुटुको मात्र होइन कि स्ट्रोकको रिस्कलाई पनि के छ कसो छ भन्ने कुरा यो भास्कुलर रिस्कहरूको बारेमा चाहिँ त्यसले अलिकति बढी जानकारी गराउँछ। तर अब बिङ अ कार्डियोलोजिस्ट आज हाम्रो फोरममा चाहिँ कार्डियकको बढी कुरा गरेको हुनाले हामी एएससिबिडीको कुरा गर्दैछौँ। त्यसले चाहिँ 10 वर्षमा चाहिँ म हाई रिस्कमा हो कि मिडियम रिस्कमा हो कि लो रिस्कमा भनेर क्याटेगोराइजेसन गर्छ होइन। त्यो एउटा कुरा भयो। अर्को कुरा के छ भने सुरुवात गर्नलाई चाहिँ 18 वर्षको उमेरदेखि नै गर्न नै मिल्छ होइन। द्याट लो एजमा पनि गर्न मिल्छ। तर हाउ प्र्याक्टिकली इट इज फिजिबल इन आवर कन्टेक्स्ट विथ आवर इकोनोमी र विथ आवर सोकल्ड हेल्थ इकोनोमी पनि भनौँ होइन। नट ओन्ली इकोनोमी बट हेल्थ इकोनोमी अल्सो म्याटर्स होइन। सो यो कुराहरू आउँछ। अब त्यही भएर चाहिँ एटलिस्ट वाट आई एडभोकेट इज एकचोटि गर्नु त 20 वर्ष 18 वर्षमा गर्नु। इफ यु सी द्याट देयर इज एलडिएल लेभल इज क्वाइट हाई एन्ड यु हेभ टु फलो अप। 180 एलडिएल लेभलभन्दा बढी छ भने द्याट इज रिस्क ग्रुपमा आइहाल्छ 18 वर्षकै उमेरमा हजुर। त्यो धेरै माथि जानै परेन। तर इफ यु आर मोर देन 40 पहिला पनि भनिन्थ्यो नि अब 40 काटेपछि अलिअलि रोग लाग्छ भन्ने चाहिँ हाम्रो सामाजिक चलनै छ। 40बाट घटेर अहिले 25 भइसक्यो। त्यो बेलामा चाहिँ एटलिस्ट हामी चाहिँ हाम्रो हेल्थ चेकअप गरौँ एकचोटि। त्यो हेल्थ चेकअपमा चाहिँ हजुरले रुटिन चेकअप चाहिँ डेफिनेटली गरौँ हजुर होइन। नट ओन्ली फ्रम कार्डियक पोइन्ट अफ भ्यू तपाईँले एउटा सिम्पल युरिन टेस्टले तपाईँको चाहिँ किडनी डिजिज हुनबाट हुने नहुने भन्ने कुरामा धेरै कुरा इम्फेसिस गर्छ हजुरको। किडनी डिजिज अल्सो बिग बर्डन नट ओन्ली कार्डियक होइन। तपाईँको डायलिसिसदेखि लिएर ट्रान्सप्लान्टदेखि लिएर लाइफ चाहिँ कति गाह्रो छ हजुरको होइन। सो त्यो हुन्छ। सो त्यो रुटिन टेस्ट एउटा चाहिँ गरेको राम्रो। यदि चाहिँ ब्याड कोलेस्ट्रोलहरू हाई छ भने त्यसलाई रिपिट गर्नु पऱ्यो 3 देखि 6 महिनामा होइन। र इफ यु आर 40 बियोन्ड
नो रिस्क फ्याक्टर भगवान् कृपाले तपाईँलाई न सुगर छ न प्रेसर छ न केही छ भने डु इट वन्स एनुअली गर्नलाई भयो होइन। आजभोलि त फेरि कस्तो छ नि डिफ्रेन्ट ल्याबोरेटरिज हरूले चाहिँ हजुरको चाहिँ त्यो हेल्थ प्याकेजको सर्भिसेस दिएर एन्ड दे गिभ अ गुड अफर प्राइसमै दिइरहेको हुन्छ होइन। त्यो भनेको चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने एक तरिकाले चाहिँ दे आर डुइङ CSR होइन। किनभने XYZ प्राइस हुनुपर्ने ठाउँमा ABC लिनुहुन्छ। त्यो भन्दाखेरि चाहिँ एटलिस्ट पिपललाई चाहिँ सजिलो पनि भयो र आफूलाई चाहिँ जस्तो कि म आफै त तपाईँका एनुअली गर्ने कारण पनि त्यो हो नि आई डोन्ट ह्याभ एनी डिजिज राइट नाउ बट आई डु इट एनुअली। किन गर्दाखेरि चाहिँ हेरौँ त के छ भनेर किनभने बट आई हेभ अ ब्याकग्राउन्ड अफ अ फ्यामिली हिस्ट्री छ भने त म बडी कन्सियस हुनु पर्यो। फेरि अहिले त ल्याबमा पनि आउनु पर्दैन हाम्रो घरमै अहिले होम कलेक्सन सर्भिसेस सुरु छ। सो त्यो वेले पनि फाइदा भएको छ होइन। सो अहिले धेरै जस्तो होइन यसरी धेरै नै अब जस्तो हाम्रो बेला बेलामा स्क्रिनिङ क्याम्पेनहरू पनि हुन्छ होइन। अब यो गर्दाखेरि मैले धेरै नै LDL भएको पेसेन्ट्सहरू होइन अनि त्यस पछाडि हाम्रो टोटल कोलेस्ट्रोल पनि हाई भएको LDL पनि हाई भएको त्यस्तो धेरै पेसेन्टहरू देखिरहेको हुन्छु होइन। तर अब मेडिकेसन नै लिने लेभलमा हुनुहुँदैन उहाँहरू होइन। सकेसम्म डाइट्री मोडिफिकेसनबाटै त्यो सबै उहाँहरूले कन्ट्रोल गरिराख्नु भएको हुन्छ। अब के अरे LDLमा चाहिँ म विशेष रूपमा फोकस गर्न चाहेँ होइन। LDLमा चाहिँ हाम्रो डायबेटिक भएको मान्छेमा अथवा चाहिँ हाई रिस्क भएको मान्छेमा चाहिँ LDL चाहिँ अप्टिमम चाहिँ कति हुनुपर्छ LDLको भ्याल्यु होइन। अनि केही पनि रिस्क छैन भने चाहिँ LDLको भ्याल्यु चाहिँ कति हुनुपर्छ। यस्तो छ मैले दुई तरिकाले हजुर बुझाउँछ। एउटा चाहिँ वेस्टर्न वर्ल्डको चाहिँ कन्सेप्ट छ। वेस्टर्न वर्ल्डले चाहिँ के भन्छ भने इफ द कोलेस्ट्रोल्स आर रियली ब्याड देन यु डु हाई इन्टेन्सिटी स्ट्याटिन भन्छ। हाई इन्टेन्सिटी उसले चाहिँ भ्यालु नहेर सिधै 50% झार भन्छ ओके होइन। र मोडरेट इन्टेन्सिटी गर्नलाई भएको भ्यालुबाट 30% झार्दै भन्छ। त्यसपछि उसले खाइराख्नु पऱ्यो त्यो औषधि भन्छ। तर प्र्याक्टिकली अलिकति चाहिँ यो अलिक गाह्रो छ। त्यही भएर चाहिँ अब यहीँ नजिकमा हाम्रो अब इन्डियन हार्ट एसोसिएसनले पनि केही सर्टेन गाइडलाइन्स निकालेको छ। युरोपियन्सहरूले पनि निकालेको छ। अनि हामी चाहिँ अलिकति मिक्स मोडलमै जान्छौँ हेरेर। सो वाट आई पर्सनली एडभोकेट इन माई क्लिनिकल प्र्याक्टिस हाम्रो चाहिँ क्लिनिकल प्र्याक्टिसमा हामी चाहिँ के भन्छौँ भने यो LDL ब्याड कोलेस्ट्रोल हो यसलाई 100 भन्दा कममा राखौँ। 1 या 1 भन्दा बढी रिस्क फ्याक्टर छ भने कममा राखौँ। तर कसैलाई चाहिँ कार्डियोभास्कुलर डिजिजै भइसक्यो चाहे त्यो स्ट्रोक भयो चाहे मुटु सम्बन्धी भयो या पेरिफेरल आर्टरी डिजिज भइसक्यो कुनै न कुनै ब्लड भेसलसँग रिलेटेड ठुलो समस्या भइसक्यो इन्सल्ट भइसक्यो भने पुट इट बिलो 70 एन्ड मोनिटर इट। त्यो लेभललाई मोनिटर गर्नु पऱ्यो। सो 70% भन्दा तल राखौँ र अरू बेला चाहिँ 100 भन्दा तल राख्यो भने। तर मानौँ मलाई कुनै रिस्क फ्याक्टर छैन भने 130 सम्म पनि अप्टिमल भयो। सो सर्टेन केसेसमा 160 फ्यामिली हिस्ट्री पनि छैन, म यङ छु, मेरो ओबेसिटी पनि छैन, मेरो सिडेन्ट्री लाइफ पनि छैन, सबै कुरा छ भने 160 इज अल्सो अप्टिमल जस्तो आयो। बट इट इज हायर साइडमा कुरा भयो। सो 130 सम्मलाई यसरी बुझौँ जेनरल पपुलेसनको लागि बुझौँ हाम्रो कन्टेस्टमा। किनभने हामीलाई त यो 160 सम्म म खुसी नै छु भनेर चाहिँ भोलि फ्याट अप्ठ्यारो भइदियो भने त भइदिएको होइन। त्यही भएर त्यो एउटा मात्रै रिस्क फ्याक्टर छ धेरैको रिस्क फ्याक्टर छैन भने त्यहाँ राखौँ। यदि चाहिँ आफूलाई डायबिटिक भयो, ब्लड प्रेसर पनि छ, म ओबेसिटी पनि छु, जस्तो अब मेरो त बिहानदेखि बेलुकासम्म काम भयो हजुर। सो म हिँड्नै सकिनँ, मेरो अफिस वर्क मात्रै छ, म त केही गर्न सकिरहेको छैन भनेपछि त डेफिनेटली मेरो त अलिकति रिस्क बढ्यो भयो नि त। मेरो सिडेन्ट्री लाइफ भयो, सिडेन्ट्री लाइफ भयो त एउटा रिस्क बढ्यो, त्यसलाई काउन्ट गरौँ। सुगर र प्रेसरलाई मात्रै काउन्ट गर्नुपर्छ भन्ने छैन। सो त्यस्तो व्यक्तिले चाहिँ 130 सम्म राखे भयो सकेसम्म, होइन भने बेटर त 100 भन्दा कमै भयो, 100 भन्दा कम नै बेटर भयो। अनि सपोज अब उहाँलाई डायबिटिज पनि छ, पहिला कोरोनरी डिजिज पनि भइसकेको छ, या कुनै तरिकाले भास्कुलर टियुबहरूमा इन्सल्ट कतै भइसकेको छ भने 70 बिलो 70 70 mg पर डेसिलिटर भन्दा तल राख्नुहोस् र त्यसलाई मेक इट स्ट्रिक्ट। ल यसपालि यो फागुन महिनामा चाहिँ 70 छ, अब त्यो अर्को 3 महिना 4 महिनामा गर्दाखेरि चाहिँ त्यहाँ 170 चाहिँ पुऱ्याउनु भएन। करेक्ट। त्यो चाहिँ हेर्नुपर्छ। कन्सिस्टेन्सी म्याटर्स। अब कति ठाउँहरूमा चाहिँ यो हार्ट स्क्रिनिङ क्याम्पेन भनेर रेस्टिङ इसिजी गरेको देखिन्छ होइन। यो रेस्टिङ इसिजीले कतिको हार्टमा लाइक हार्टको रिस्क छ भन्ने कुरा चाहिँ एसेस गर्न सक्छ। अब रेस्टिङ इसिजीको एउटा भाइटल रोल छ हजुर होइन। इभन कुनै सिम्टोमेटोलोजीसँग एसोसिएटेड भयो उसको सेन्सिटिभिटी बढेर जान्छ। अब एसिम्टोमेटिक स्टेजमा डेफिनेटली उसको सेन्सिटिभिटी कम भएर जान्छ। त्यही भएर त्योसँग एसोसिएटेड अरू टेस्टहरू गर्नु पऱ्यो यदि उहाँलाई लक्षण छ भने। अब बेसिकली के हुन्छ भने यो टोलमा स्क्रिनिङ प्रोग्रामहरू जुन हामी राखेका हुन्छ नि बेला बखतमा हामीले पनि हाम्रो हार्ट सेन्टरमा गर्छौँ हजुर। त्यो गर्दाखेरि चाहिँ त्यसले
सर्टेन ग्रुप अफ पेसेन्टलाई चाहिँ फिल्टर गरिदिन्छ हजुर. सो आई थिङ्क इट इज वाइजर टु डु इट रादर देन टु नट टु डु इट. तर त्यसलाई चाहिँ जुडिसियसली हेर्नु पऱ्यो हामीले. क्लिनिकली चाहिँ त्यसलाई चाहिँ प्याक्टअप गरेर हेर्नु पऱ्यो. तपाईँको ठिक छ जानुहोस् भन्दैमा चाहिँ इभन इफ इट इज 100% नर्मल इसिजी देयर क्यान बी अ लिजन, देयर क्यान बी प्रब्लम विथ द इन्डिभिजुअल. तर अलिअलि सानसानो चेन्ज हुँदैमा चाहिँ फेरि त्यो के न ठुलो कुरो भयो भन्ने पनि चाहिँ नहुन पनि सक्छ. सो लाइक इट हेज टु बी क्लिनिकली जज्ड बाई अ गुड क्लिनिसियन. त्यो एउटा चाहिँ छ. र पेसेन्ट रेस्टिङ गर्नुभन्दा बरु टिएमटी गर्दाखेरि त्यसपछि अब मानौँ न सिम्टम्स देखियो उहाँलाई अलिकति प्लस माइनस सिम्टम्स छ तर इसिजी ठिकै छ होइन, उहाँले अलिकति चाहिँ हुन पनि सक्छ भनेर हामी क्लिनिसियनलाई लायो भने देन वी गो फर अ फर्दर स्ट्रेस टेस्टिङ. चाहे त्यो स्ट्रेस इसिजीको रूपमा होस्, स्ट्रेस इकोको रूपमा होस् या अरू मोडालिटिजहरू छ त्यो चाहिँ गर्नुपर्ने हुन्छ. खालि रेस्टिङलाई मात्रै ढुक्क भएर बस्ने ठाउँ चाहिँ हुँदैन. अब डायबिटिजको कुरा गरौँ होइन. डायबिटिज भएको एकजना व्यक्तिले आफ्नो हार्टको ख्याल राख्नु पर्यो भनेर यदि हजुरलाई केही टिप्सहरू माग्यो भने हजुरको चाहिँ उहाँहरूलाई के सल्लाहहरू हुन्छ? पहिला कुरा त उहाँको आफ्नो सुगर कन्ट्रोलमा हुनु पऱ्यो, नियमित औषधि सेवन गर्नु पऱ्यो, फिजिकल एक्टिभिटिज बढाउनु पऱ्यो उहाँले होइन. अनि नजिकको स्वास्थ्य संस्थामा गएर चाहिँ त उहाँले चाहिँ आफ्नो यो एलडिएल लेभललाई चाहिँ करेक्टमा ल्याउनु पऱ्यो. यदि बेली फ्याट बढी छ भने होइन, एब्डोमिनल ओबेसिटी छ भने त्यसलाई चाहिँ अलिकति कन्ट्रोल गर्नु पऱ्यो होइन. यी कुरा चाहिँ तपाईँको चाहिँ जेनरल कुराहरू भयो. त्यसपछि आएर चाहिँ एलडिएलको लेभलको बेसिसमा उहाँले स्ट्याटिन सुरु गर्नु पऱ्यो होइन. अनि त्यसपछि एएससिबिडीको रिस्कको आधारमा अरू बाँकी ट्रिटमेन्ट मोडिफायर्सहरू लिनु पऱ्यो र एनुअली कमसेकम एउटा इसिजी गर्नु पऱ्यो. यदि उहाँलाई प्लस माइनस सिम्टम्स जस्तो अलिअलि हो कि होइन जस्तो छ भनेपछि उहाँले तपाईँले जस्तै स्ट्रेस टेस्टिङ चाहिँ गर्नु पऱ्यो. र आफ्नो हार्टको फङ्सन के छ होइन, डायबिटिज छ, हार्टको रिल्याक्सेसनको प्रब्लम छ कि छैन भनेर चाहिँ त्यो एउटा इकोकार्डियोग्राफी. यो भनेको सबै नन इन्भेसिभ टेस्ट हो भनेपछि कहीँ छेड्नु परेन, ओपिडी बेसिसमा गर्न सकिन्छ. अहिले 5-10 मिनटभित्रै रिजल्ट आउने टेस्टहरू हो यिनीहरू होइन. सो दिस हेज टु बी डन अन अ रुटिन बेसिस र इट हेज टु इन्क्रिज इन नम्बर पर डे. मैले चाहिँ डायबिटिजलाई नै खासमा किन फोकस गरेर भने भन्दाखेरि किन भन्दाखेरि डायबिटिज भएको मान्छेमा हार्ट अट्याक हुँदाखेरि पेन हुँदैन धेरै जस्तो पेसेन्ट. यदि अनकन्ट्रोल डायबिटिज छ भने अटोनोमिक डिसफङ्सन भइदिन्छ डायबिटिजले गर्दा. त्यसले गर्दा चाहिँ पेनको थ्रेसहोल्ड पनि बिग्रेर जान्छ, पेन क्यारिङ रिसेप्टर्सहरू पनि चाहिँ अलिकति गडबडी हुन्छ, त्यसले गर्दा पनि हुन्छ. र अर्को कुरा डायबिटिज भनेकै कोरोनरी हार्ट डिजिज इक्विभ्यालेन्ट मानिन्छ होइन. सो त्यो त्यति सजिलो रोग होइन. यो डायबिटिज पेसेन्टहरूले चाहिँ यो एस्पिरिनहरू प्रोफाइलेक्टिकली खाँदाखेरि कतिको बेटर हुन्छ? अब हेर्नु हामीले यो धेरै वर्ष अगाडि चाहिँ पहिला के भन्छौँ 40 वर्ष लागिसकेपछि सबैलाई एस्पिरिन खुवाउने चलन चलाएको थियो. तर यो आई थिङ्क लङ ब्याक 2008 मै रिसर्चहरूले चाहिँ के देखायो भने एस्पिरिन यतिकै केही नहुँदै एस्पिरिन खाएको त्यो भनेको प्राइमेरी प्रिभेन्सनलाई एस्पिरिन खाएकोमा खासै बेनिफिसियल देखिएन. खालि पेटको चाहिँ जिआई लोड बढ्यो, ग्यास्ट्रिक बढाउने भयो, ग्यास्ट्रिक अल्सर बढाउने भयो, पेटमा ब्लिडिङ गराउने भयो. सो ब्लिडिङ रिस्क भर्सेस उसको बेनिफिसियल कुरा हेर्दाखेरि चाहिँ डिसएडभान्टेज रिस्क बेनिफिट बेनिफिट निकाल्दाखेरि चाहिँ उसलाई चाहिँ के नभएको मान्छेलाई सेवन गर्दाखेरि चाहिँ हजुरको चाहिँ रिस्क बढी देखियो, पेट सम्बन्धी ब्लिडिङ सम्बन्धी रिस्क बढी देखियो. त्यहाँदेखि चाहिँ नदिने नै भन्छ. तर अब कोही मान्छेको एज 60 इयर्स प्लस छ, 65 इयर्स प्लस हुनुहुन्छ फिमेलमा होइन, उहाँलाई डायबिटिज पनि छ, हाइपरटेन्सन पनि छ, रिस्क बढी छ भने अझ के भन्छ भने 2B इन्डिकेसन भन्छ क्या. त्यो भनेको त्यति धेरै उपयुक्त चाहिँ हुँदैन तर खाए ल भन्ने जस्तो मात्रै हो. सो देयर इज नो प्राइमरी मोडालिटिजमा प्राइमरी प्रिभेन्सनको लागि चाहिँ बेनिफिसियल छैन. अनि जुन टिप्सहरू हजुरले डायबिटिक पेसेन्टलाई दिनुभयो, एउटा हाइपरटेन्सिभ पेसेन्ट जसलाई आफ्नो हार्ट बचाउनु छ उसलाई पनि त्यही टिप्सहरू दिनुहुन्छ अथवा उसलाई अलिकति केही स्पेसिफिक टिप्सहरू छ फर डायबिटिजमा चाहिँ हल्का चाहिँ फरक के गर्छु भने अब डायबिटिक मान्छेले चाहिँ आफ्नो कार्बोहाइड्रेटको कन्टेन्टहरूलाई चाहिँ कन्ट्रोल गर्नु पऱ्यो. हजुर. हाइपरटेन्सिभ बिरामीले चाहिँ नुन चर्को मात्रामा खानु भएन. करेक्ट होइन. बाँकी कोलेस्ट्रोल यताउताको लागि आफ्नो नम्बर्सहरू प्रेसरको नम्बरहरू राख्नु पऱ्यो, त्यो चाहिँ भएन. त्यसपछि चाहिँ हाइपरटेन्सिभ बिरामीहरूले चाहिँ जेनरली कोल्ड क्लाइमेटिक ठाउँहरूमा चाहिँ अलिकति बिपी चाहिँ सुटअप हुन्छ कि भाइजो कन्स्ट्रिक्सनको रिफ्लेक्स भाइजो कन्स्ट्रिक्सनलाई. त्यो ठाउँबाट चाहिँ यहाँ त्यतिखेर चिसो एक्सपोजर छ भने अलिकति आफूलाई न्यानो गरेर राख्नु र अलिकति चाहिँ त्यो पार्टलाई पनि एडिसनल ध्यान चाहिँ दिनुपर्ने हुन्छ. अनि बाँकी कुरा एक्सर्साइज गर्ने, फिजिकल एक्टिभिटिज, खानपिनहरू चाहिँ अलमोस्ट दुवैजनालाई हुन्छ. हो सल्ट इन्टेक चाहिँ अलिकति हाइपरटेन्सिभले चाहिँ देखाउनु पऱ्यो. र बोथ द पेसेन्ट्स होइन सुड टेक देयर मेडिसिन्स रेगुलरली. ओके.
यो चाहिँ कहिलेसम्म खाने यो बानी लाग्छ भन्ने कुराहरू चाहिँ होइन, त्यो चाहेरै हामी खाएको हौँ, चाहेरै खानु परेको हो होइन। ज्वरो नआउँदा कसैले सिन्डामोल खाँदैन, ब्लड प्रेसर नबढ्नुसम्म कसैले ब्लड प्रेसरको औषधि प्रिस्क्राइब गरिँदैन। यो कुरा चाहिँ हामी कहाँ अलिकति मिथ छ क्या, प्रेसर औषधि खायो भने चाहिँ बानी लाग्छ भन्ने कुरा हो। डेली हामीले यही कुरा बुझाएर हुन्छौँ हाम्रो ओपिडी बेसिसमा, क्लिनिकल प्र्याक्टिस बेसिसमा। तर सुरुमा त डिनायल मोड नै हुन्छ हो। अनि के हुन्छ भने स्टार्टिङ फेजमै लेट हुन जान्छ हजुरको। सो लेट हुँदाखेरि के न के चेन्जेस हुन्छ, ओभर चेन्जेस पो हुँदैन त, देख्ने गरी कतिपय कुरा हुँदैन, देख्ने गरी कुरा आउनलाई चाहिँ अलिक टाइम लाग्न सक्छ, वर्षौँ लाग्न सक्छ। तर सम माइक्रोभास्कुलर लेभलमा हजुरको सम माइक्रोस्कोप लेभलमा चाहिँ चेन्जेस आइसकेको हुन्छ। अब त्यसलाई मेन्टेन गर्नलाई पनि त खाइराख्नु पऱ्यो। सो बेसिकली वी स्टार्ट लेट एन्ड द्याट्स वाइ वी निड टु ह्याभ टु कन्टिन्यू। समटाइम्स इफ यु स्टार्ट अर्ली, रिभर्सिबल कजेसहरू छ भने इट्स फाइन नि। सो त्यही भएर चाहिँ अनि आजभोलि चाहिँ अब लाइक वाट आई पर्सनली एडभोकेट इज एक चक्की औषधि खाएर यदि म स्वस्थ बस्न सकिन्छ भने आई थिङ्क द्याट वाइजर डिसिजन हुन्छ जस्तो लाग्छ, रादर देन अब पछि गएर 8वटा 9वटा चक्की भुजा जस्तै खानुपर्ने हुन्छ, इट्स प्रब्लमेटिक। अब एउटा फ्यामिली छ, त्यो फ्यामिलीमा चाहिँ एकजना बाबा एकजना मम्मी अनि 2जना बच्चाहरू छन्। बाबाको चाहिँ हार्ट अट्याक भएर अनि त्यसपछि स्टेन्ट राखिसक्नु भएको छ भनेपछि त्यो घरको 2जना बच्चापछिलाई चाहिँ हजुरले के एडभाइस दिन चाहनुहुन्छ? अब उनको एज ग्रुप होइन, मेल फिमेल होइन। सो मेलमा डेफिनेटली अलिक बढी रिस्क हुन्छ फिमेलभन्दा, अनि फिमेलमा पनि मेनोपज पछि चाहिँ रिस्क बराबर हुन जान्छ, त्यो एउटा कुरा भयो। अनि चाहिँ रिस्क बिहेभियर्स कति छ भन्नाले अब हाइपरटेन्सन, डायबिटिज, स्ट्रेस लिने बानी के छ होइन, विज वर्कआउटमा धेरै स्ट्रेस हुन्छ कि होइन, वर्किङ उसमा के छ त्यो रिस्क बिहेभियर। मैले यो क्वेसनबाट सोध्न खोजेको कुरा चाहिँ टाइप ए पर्सनालिटी छ कि छैन, जेनेटिक एस्पेक्ट चाहिँ कस्तो हुन्छ। अब दुवैजना त अब प्यारेन्ट्सकै सन्तान भए होइन, अब डेफिनेटली मेलभन्दा फिमेलभन्दा मेलमा बढी रिस्क भयो, त्यही एज ग्रुप भए पनि होइन। त्यसपछि उनको आफ्नो बिहेभियर क्या, आफ्नो रिस्क बिहेभियर होइन, टाइप ए पर्सनालिटी। र अनि अरू कुरा चाहिँ डेफिनेटली उहाँहरूमा चाहिँ अब प्यारेन्ट्सलाई भएको हुनाले चाहिँ उहाँहरूमा अर्ली रिस्क हुने चाहिँ हुन्छ। सो दे डोन्ट ह्याभ लिबर्टी होइन, कि अलिकति मुखलाई जिब्रोलाई मिठो मानेर यसो गरौँ भन्ने चाहिँ दे डोन्ट ह्याभ मच लिबर्टी, किनभने वंशानुगत जिनमा छँदैछ। सो त्यो भइसकेपछि चाहिँ एम्प्लिफिकेसन हुने चान्सेस धेरै छ। अरूलाई भन्दा चाहिँ उहाँहरूले चाहिँ बढी चाहिँ सजग र केयर चाहिँ बढी गर्नुपर्ने हुन्छ। अब हामी लगभग पोडकास्टको लास्टतिर आइसकेका छौँ होइन। अब छोटो मिठो क्वेसन एन्ड एन्सर, हजुरले चाहिँ यस हट्नु अथवा चाहिँ त्यसमा अलिकति त्यसलाई एक्सप्लेन गर्न पनि सक्नुहुन्छ होइन। मेरो फर्स्ट स्टेटमेन्ट छ, यो मिथ भर्सेस फ्याक्टको कुरा हो होइन। फर्स्ट मिथ के छ भन्दाखेरि रेड वाइन इज गुड फर हार्ट। अब यो भनिन्छ हेर्नुहोस् होइन, यो धेरै ठाउँमा एडभोकेसी हुन्छ होइन कि वाइन्स आर बेटर फर हार्ट। सो तर यु टेक इट डिफ्रेन्ट वे, इट्स अल्कोहल होइन। अब खाँदाखेरि चाहिँ मुटुमा मात्रैलाई त काम गर्ने होइन, त्यो त फुल सर्कुलेसनमा जान्छ होला। सो वाट एभर लिभर, वाट एभर ब्रेन, सिङ्गल ड्रप पनि उनीहरूको लागि त राम्रो होइन होइन। सो ओभरअल शरीरलाई हेर्ने हो भने इट्स नट गुड। अब हार्टलाई मात्रै आइसोलेटेड बाहिर एक्सपेरिमेन्टल बडी बनाएर हेर्ने हो भने ओके फाइन, द्याट्स ओके। तर त्यो त हामीलाई शरीर हुँदाखेरि फाइदा भएन कि होइन। एक्सपेरिमेन्टल कुराहरू आएकै हो, लिटरेचरमा छ नै, तर चाहिँ आई डोन्ट एडभोकेट फर इट। किन भन्दाखेरि चाहिँ शरीरमा त लिभर पनि छ। सपोज मैले रेड वाइन खाएँ अरे चाहिँ मेरो शरीरमा त मुटु मात्रै छैन नि त, मेरो लिभर पनि छ, मेरो ब्रेन पनि छ होइन। सो त्यो चाहिँ लिभरलाई मात्रै जान्छ त, के अरे सरी हार्टलाई मात्रै जान्छ त, जाँदैन नि। र हार्टमा सिधै इन्जेक्सन गर्नु। अनि अर्को कुरा छ, रेड वाइन त खाएँ अरे सपोज एक्जाम्पल, त मैले रेड वाइन मात्रै खान्छु त, मसँग त्यो फ्याटी के होला खानेकुरा अर्को होला। सो त्योले फेरि के गर्छ त। सो आई डोन्ट एडभोकेट बेसिकली हो, लिटरेचर वाइज थ्योरिटिकली स्पिकिङ यस, तर प्र्याक्टिकली इट हेज इम्प्याक्ट अन अदर अर्ग्यान सिस्टम। ओके, नेक्स्ट स्टेटमेन्ट छ रिफाइन्ड ओइल जुन हाम्रो प्याकेटमा पाइन्छ पाउचमा, जुन रिफाइन्ड सनफ्लावर ओइल इज गुड फर हार्ट।
अब यस इफ इट इज अब त्यसमा हेर्नु कन्टेन्ट हेर्नु पऱ्यो होइन अब प्रोडक्टिभिटीको कुरा आउनु पऱ्यो होइन अब सर्टेन कुरा के हुन्छ भने सनफ्लावर मात्रै भनेर त एकदमै राम्रो पनि भएन त्यसमा इन्ग्रेडियन्ट्स के छ एक्चुअली हामी पढ्ने मानिराखौँ र त्यसमा प्रिजर्भेटिभ्सदेखि लिएर तपाईँ कस्तो गरेछ हो डेफिनेटली फ्यु ओइल्स लाइक क्यानोला ओइल सनफ्लावर ओइल दिज आर बेटर ओइल्स कम्पेयर टु द अदर ओइल्स तर इभन इफ यु हेभ ए प्योर मस्टर्ड ओइल इज नट द्याट हार्मफुल होइन सो अब हामी चाहिँ एकदमै सनफ्लावरै पछाडि पर्नुपर्छ भन्ने पनि होइन सो बट लाइक अडल्टरेसन हो मेन कुरा चाहिँ अडल्टरेसनबाट जोगिनु पऱ्यो सो प्योर फर्ममा मस्टर्ड इज अल्सो इक्वली गुड ओके लिपिड प्रोफाइल डिरेन्जमेन्ट भएको मान्छेहरूमा चाहिँ फाइबरयुक्त खानेकुराहरू खायो भने चाहिँ त्यसले चाहिँ त्यस्तो पेसेन्टहरूलाई राम्रो गर्छ हजुर त्यो चाहिँ लिपिड प्रोफाइल डिजिज मात्रै होइन एनी इन्डिभिजुअल इन द पपुलेसन होइन विच इज नर्मल एज वेल इभन इफ दे टेक अ फाइबर रिच डाइट इज हेल्दी हार्टहरूलाई चाहिँ हुन्छ हेल्दी लाइफस्टाइलै हुन्छ बेसिकली अर्को स्टेटमेन्ट छ पातलो मान्छेलाई हार्ट एट्याक हुँदैन ए होइन सर मैले धेरै मेरो आफ्नै बिरामी देखिसकेको छु होइन अझ म एउटा सेयर गरौँ 84 इयर्सको हिज वेट वाज ओन्ली 80 किलो 40 किलो 84 इयर्स वेट वाज ओन्ली 40 केजी होइन उहाँको मुटुमा मैले स्टेन्ट हालेको छु विथ नो कोमोर्बिडिटिज हाइपरटेन्सन डायबिटिज केही पनि हुने थिएन उहाँ यतिकै आउनुभयो चेक गर्नलाई आउनुभयो छाती दुख्यो अलिअलि भयो होइन सो होइन यो अलिकति शङ्कास्पद भयो यो अस्ति राति मलाई अचानक उठेर बस्नु पऱ्यो भने चाहिँ हार्टको सिम्टम्स लिएर आउनुभएको थियो लाइक अरू थिएन हाइपरटेन्सन डायबिटिज ब्रोन्किलाइटिसमा लामो समयदेखि दमको दबाई खाएको यस्तो केही पनि हुनु थिएन उहाँ होइन तर को एन्जियोग्राम गऱ्यो एन्जियोग्राममा ब्लकेज आयो ब्लकेज भएपछि तुरन्त इमिडिएटली स्टेन्ट हाल्नु परेको केसेस थियो होइन सो दुब्लो पातलोमा हुँदैन भन्ने चाहिँ हुन्न छैन जसमा पनि हुन सक्छ जसलाई पनि हुनसक्छ अर्को स्टेटमेन्ट छ कोभिडको भ्याक्सिनको इफेक्टले गर्दाखेरि अहिले हार्ट एट्याकको पेसेन्टहरू बढिरहेछन् यो सुनिन्छ जनमानसमा होइन तर लाइक भ्याक्सिन डजन्ट हेभ अ रोल होइन भ्याक्सिनले चाहिँ प्रिभेन्सन गर्ने काम गर्ने हो अब कोभिडमा के थियो भन्दाखेरि चाहिँ कोभिड वाज लिस्ट स्टडिड एन्ड इट केम आउटब्रेक लाइक एनिथिङ होइन इट वाज अ भेरी ब्याड डेज फर अल अफ अस इन द वर्ल्ड त्यो कोभिडमा अलिकति थ्रम्बोटिक मिल्यायो चाहिँ उसको क्यास्केड अफ एक्सनमै थियो त्यो त्यसले गर्दा चाहिँ अलिकति कोग्लेन्ट्सहरू चाहिँ बढाउँथ्यो भन्ने कुरा चाहिँ आएको थियो त्यसले गर्दा धेरै ठाउँमा चोक्ड अफ भेसल्स पनि भयो भन्ने कुरा छ मायोसाइटिसको र अब त्यो भाइरस भएको हुनाले मायोसाइटिस गराउनु त्यो हार्टलाई चाहिँ विक मसलहरू विक गराउने भयो सो भ्याक्सिनले धेरै दुःख दिए जस्तो चाहिँ लाग्दैन रादर त्यो भ्याक्सिन नभएको भए चाहिँ अब इभन मैले आफै भ्याक्सिन लगाएको हो होइन सो लाइक हामी सबै स्वास्थ्य कर्मीले त्यतिखेर फर्स्ट लटमै भ्याक्सिन लगायो भनेपछि अब त्यो त गाह्रो हुन्थ्यो होला नि त भ्याक्सिन लगाइसकेपछि अहिलेसम्म टचवुड त्यस्तो होइन होला आई थिङ्क दिस इज रङ पर्सेप्सन यो त मिथ नै हो अर्को एकदमै इम्पोर्टेन्ट स्टेटमेन्ट छ स्मोकिङ इज ब्याड फर बट भेपिङ हेज नो इफेक्ट अन हार्ट निकोटिन अहिले हजुरले कतिको ख्याल गर्नु भएको छ होइन एभ्री सेकेन्ड युथ इज इन्टु भेपिङ अब यसलाई चाहिँ राष्ट्रिय लेभलमै नीति बनाएर यसलाई ब्यान गर्नुपर्छ होइन लाइक म अलिक यसमा कडै रूपमा चाहिँ मेरो यसको स्टेटमेन्ट छ निकोटिन इन एनी फर्म इन एनी मोड्स इज नट गुड त्यो चाहिँ हुँदैन त्यो यसलाई अलिक कडै रूपले चाहिँ हामीले चाहिँ यङ्स्टर्स एडोलेसेन्ट्सहरूबाट चाहिँ टाढा राख्ने चाहिँ पोलिसी लेभलमै काम गर्नुपर्ने देखिसकेको छ विगतका केही दिनहरू अगाडि चाहिँ त्यो +2 पढ्ने ब्याचलर पढ्ने कलेजमा जाँदाखेरि चाहिँ त्यो चाहिँ इट्स रियली भेरी वी आर गोइङ इन द भेरी डेन्जरस सिचुएसन यसलाई चाहिँ अलिकति के भन्छ नि कडा रूपले डन्डा चलाउनु अहिले पनि हजुरले स्कुल कलेजको जाने विद्यार्थीहरूको ब्याग चेक गर्नुभयो भने धेरैजनाको ब्यागमा तपाईँले भेप है त्यो चाहिँ दिस इज रङ सो बेसिकली यसमा यस्तो भयो कि त्यो बच्चाहरूलाई मात्रै दोष दिएर पनि भएन आई थिङ्क डिफ्रेन्टली त्यो गार्जियनले पनि हेर्नु पऱ्यो होइन गार्जियनले दिएको पैसाले उसले के गरिरहेछ भन्ने कुराको अलिकति मोनिटरिङ चाहिँ हुनुपर्ने हो क्या होइन ठिक छ बच्चाहरूले राम्रो गरोस् राम्रोको लागि दिने हो अब उसलाई आती जाति होइन खाजा यसो दिनलाई ठिकै छ त्यो प्रब्लम बट लाइक दे सुड गो टु द गुड प्लेस एन्ड देन उनको सर्कल कस्तो छ पनि ध्यान दिनु पऱ्यो र फाइनेन्सियल कुराको चेक एन्ड ब्यालेन्स पनि राख्नु पऱ्यो सो हामीले त्यति एमाउन्ट अफ पैसा दिएन भने त उसले भ्याप कहाँबाट किन्छ करेक्ट सो द्याट हेज टु बी सिन सो बच्चालाई दोष दिनु टिचरलाई दोष दिनु एउटा पार्ट छ
तर चाहिँ गार्जियन्स आर अल्सो समवेयर रेस्पोन्सिबल फर इट जस्ट लाग्छ रेस्पोन्सिबल पनि अनि त्यो युथहरूलाई पनि हामीले के भन्नुपर्छ भन्दाखेरि भेपिङ इज नट अ स्टाइल स्टेटमेन्ट होइन त्यो इट्स अ डेन्जरस थिङ त्यो यसो के अब त्यो लुक वाइज आफूलाई फ्यान्सी देखाउनलाई काम भएन क्या होइन अब इच्छा मान्छेको जे पनि हुनसक्छ नि इच्छा चाहना त होइन जुनैमा गएर बसौँ भन्ने होला तर यथार्थमा बाँच्नु पऱ्यो हामी यो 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 कुन एज ग्रुपलाई हामीले चाहिँ त्यो डिस्पेन्स गर्ने भन्ने कुरा चाहिँ राज्यको नीति हुनु पऱ्यो क्या होइन यो टर्म डिक एन्ड हेरी जोसुकैलाई आए पनि त्यो किन्नलाई जाने पैसा तिर्ने बित्तिकै पसलले पनि बेच्ने चाहिँ नीतिलाई चाहिँ हामीले चाहिँ अलिक कडाको साथमा चाहिँ गऱ्यो भने चाहिँ यो घट्छ होला यो घट्नलाई धेरै टाइम लाग्दैन हजुर तर यो झ्यापै एउटा नीति ल्यायो भने भोलिदेखि नै कम हुन्छ यो करेक्ट त्यही हिसाबले मोनिटरिङ पनि हुनु पर्यो मोनिटरिङ हुनु पर्यो ओके अब अर्को स्टेटमेन्ट छ इन्टरमिडियन्ट फास्टिङ अर फास्टिङ एज सच इज गुड फर हेल्थ अब हेर्नु बेसिकली यो आयो यो बिचमा एकदम राम्रै कुरा देखियो होइन पुरै मान्छेहरूले चाहिँ इन्टरमिडियन्ट फास्टिङ चाहिँ गुड फर दिस द्याट भन्यो भने तर यसलाई म हाम्रो आर्यन सभ्यतासँग जोड्छु क्या तपाईँ हामीले पनि यसो विचार गरौँ होइन हाम्रो घरमा आमाहरूले पहिला नुहाइधुवाइ गरेर सबैजनाले खाइसकेपछि नुहाइधुवाइ गरेर तुलसीमा जल चढाएपछि बल्ल खाना खानुहुन्थ्यो होइन घाम देखिएपछि हजुर त्यो भनेपछि लगभग 10-11 बजेपछि नै हुन्थ्यो होइन बेलुका कतिखेर खाना खाने हामीले बेलुका 6:30 नकराउँदै खाने भन्ने चलनमा अलिकति ढिलो भएर स्याल गराउँदै 7-8 बजीसम्म खाइ अँध्यारो हुनुभन्दा अगाडि त खाएर भइसकिन्थ्यो 7-8 बजीसम्म हामी खाइसक्थ्यौँ भनेपछि 11 बजे आमाले खानुभएको छ भने आमाले अर्को कतिखेर खानुहुन्थ्यो 8 बजे 7 बजे खानुहुन्थ्यो भनेपछि 7 घन्टाको इन्टरभलमा 2 पटक खाना भयो हो अरू टाइम त त्यही भयो नि त सो द्याट्स वाट मेडिकल साइन्सले इन्टरमिडिएन्ट फास्टिङ होइन र हाम्रो समाजमा हेर्नु त फिमेलको लाइफ एक्सपेक्टेन्सी त पहिलादेखि नै जस्तो कि मेरो बाभन्दा हजुरआमाको उमेर लामो उमेर बाँच्नुभयो सबैको सिनेरियो त्यस्तै हो होइन सो वाट आई थिङ्क इज यो हाम्रै सभ्यताको कुरा हो यसलाई अलिक मेडिकल टच दियो तर बिचमा चाहिँ फेरि 2-4वटा आर्टिकलहरू यसो अरू पढ्दाखेरि पनि चाहिँ हजुरको चाहिँ त्यो किटोसिस गरायो अलिकति त्यति धेरै राम्रो भएन भन्ने पनि आएको छ सो लाइक इट्स बोथ वे लाइक तर आफूलाई यदि त्यसले ठिक गरिरहेछ भने वेल एन्ड गुड तर चाहिँ अब त्यसैको लागि चाहिँ लागेर चाहिँ धेरै तर यसरी जेनरली अब लजिकल्ली हेर्दाखेरि पनि लिभरमा भएको ग्लाइकोजन लोडलाई चाहिँ त्यसलाई घटाउने कारणले गर्दाखेरि शरीरमा चाहिँ ग्लुकोजको चेक एन्ड ब्यालेन्स गर्ने हिसाबले चाहिँ मेन कुरा हामीले सर्टेन टाइममा मात्रै खायो भने जति खायो भने त्यसले नराम्रो त नगर्ने भयो नि त अरू टाइममा त्यसले चेक यहाँ त हामी के भने रातिको 10-11 बजीसम्म भने मोबाइल हेर्ने त्यतिखेर पनि खाएको छ होइन बिहान ढिलो सुतेर उठेको छ उठ्ने बित्तिकै खाएको छ अनि त्यो सबै ठाउँमा चाहिँ त्यो जङ्क कुरादेखि लिएर चाहिँ कार्बोहाइड्रेट कन्टेन्ट मात्रै बढ्यो हेर्नु न तपाईँको अलिक खानेकुराहरूमा चाहिँ सबै ठाउँमा कार्बोहाइड्रेट र स्विटनर्स बाहेक केही छ र केही पनि छैन होइन त्यही नै सो त्यसैले बिगारेको अब पहिला त त्यो हुँदैन थियो ठिक थियो जस्तो लाग्छ अब अर्को स्टेटमेन्ट छ हार्ट एट्याक पुरुषलाई मात्रै हुन्छ महिलालाई हुँदैन ए होइन यो बराबर चाहिँ पोस्ट मेनोपोजल भइहाल्छ हो डेफिनेटली रिस्क चाहिँ महिलाभन्दा पुरुषलाई बढी छ र चाहिँ मेनोपोज पछि चाहिँ रिस्क अलमोस्ट इक्वल हुन जान्छ तर आजभोलि यङ्स्टर्सहरूमा पनि देखिरहेछ ड्यु टु मल्टिपल फ्याक्टर्स कुड बी डाइट कुड बी हर्मोनल इस्युज अदर हर्मोनल इस्युज द्याट दे आर टेकिङ त्यो कुरा छ अनि अहिले चाहिँ अर्को स्टेटमेन्ट चाहिँ के छ भन्दाखेरि आयुर्वेदिक र अल्टरनेट मेडिसिनसँग रिलेटेड छ हुन त हामी त्यसको विज्ञता होइनौँ होइन न हजुर हुनुहुन्छ न म छु होइन त्यही पनि हजुरले आफ्नो एक्सपिरियन्समा चाहिँ हजुरको कुनै पेसेन्टले जस्तो मैले हेर्दाखेरि चाहिँ शिलाजित अश्वगन्धा यस्तो कुराहरूले चाहिँ पेसेन्टलाई बेनिफिट भएको त्यस्तो के हजुरको एक्सपिरियन्समा देख्नु भएको छ अब अनि तपाईँले भने जस्तो यो प्र्याक्टिकल प्रब्लम हो आउनुहुन्छ बिरामीहरूले मैले त यस्तो पनि प्रयोग गरिरहेको छु उस्तो पनि प्रयोग गरिरहेको छु तर मेन कुरा हजुरले जुन भन्नुभयो भने अब हाम्रो शिक्षा दीक्षा भयो एकातिर मैले एलोप्याथिक पढेँ मोडर्न मेडिसिन भन्छ त्यसलाई हजुर त्यसमा आयुर्वेदिककोमा चाहिँ यो दबाई खाँदा र यो दबाई खाँदाखेरिको इन्टरेक्सनको कहीँ पढे छैन हजुर करेक्ट सो आई डोन्ट नो बेसिकली होइन सो म चाहिँ के भनिदिन्छु भने मलाई कसैले सोध्नु भने म विनम्र भन्छु कि हेर्नु अब यसको विज्ञता पढेको म जस्तै डाक्टर त्यो चिकित्सा विज्ञानै हो त्यो पनि विज्ञान हो त्यो विज्ञानको जसरी तपाईँले मलाई सोधेर ब्लड प्रेसरको के दबाई खाने भनेर सोध्दै हुनुहुन्छ त्यसै गरी मैले यो खानालाई मेरो शरीरलाई मेरो रिपोर्ट यो हो मैले यताको यो दबाई खाइरहेको छु
यता खानु मिल्छ कि मिल्दैन कि त हजुरले उहाँहरूलाई सोध्नु पर्यो आयुर्वेदिक डक्टरलाई नै कन्सल्ट गरेर उहाँसँग परामर्श लिनुहोस् त्यसमा पनि अब लाइक ग्रेड छ नि त सो देयर इज ब्याचलर डिग्री इन द्याट देयर इज मास्टर्स डिग्री इन द्याट सो उहाँहरूले त्यो साइन्स पढिराख्नु भएको छ उहाँहरूको आफ्नै हुन्छ सो त्यो अनुसारले चाहिँ मेरो व्यक्तिगत धारणा चाहिँ उहाँहरूको त्यो पद्धति अन्तर्गतको विज्ञसँग चाहिँ परामर्श लिएर खाएको बेटर हुन्छ रादर देन डुइङ अ ककटेल थेरापी यता पनि मिक्स यता पनि मिक्स अब त्यसले के हुन्छ होला सायद उहाँहरूले पनि हाम्रो कुरा पढाइ हुँदैन होला अब हाम्रो खाएको औषधिले उहाँहरूको त्यो औषधिमा के गर्ने होला इन्टरेक्सन गरेर झन् असर गर्ने हो कि पेसेन्टलाई हो त्यो के गर्ने होला या अब यताबाट हामीले दिएको औषधिले उहाँको औषधि त्यो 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 लाइनको औषधिले के गर्ने होला आई डोन्ट नो त्यो चाहिँ गाह्रै छ हजुर सो आई बेसिकली से द्याट यो सबै कुरामा प्युरिटी इज गुड सो मलाई लाग्छ कि चाहे यो युज आयुर्वेद नो प्रब्लम होइन किनभने अहिले हामी मोडर्न मेडिसिन भन्छौँ कुनै जमानामा त्यही लेप लगाएर चाहिँ राजा रजौटाहरूले चाहिँ तलवार खेलेर चाहिँ गरेकै हो घाउनीको पारेकै हो होइन सो तर त्यतिखेर उहाँले चाहिँ यताको पनि फेरि दबाई त खानु हुँदैन थियो होला होइन उहाँले थियो सो प्युरिटी म्याटर्स जस्तो लाग्छ वेदर यु डु दिस लाइन अफ थेरापी दिस लाइन अफ थेरापी बट स्टिक टु वान भन्छु म त हस् ल अब हामी पोडकास्टको लगभग एन्डमा आइसकेका छौँ अब हजुर यहाँ आएर आफ्नो अमूल्य समय होइन यसरी 2-3 घन्टासम्म यसरी समय दिएर होइन यसरी इन्टरेक्ट गरेर जनचेतना यो फैलाउने काममा चाहिँ एउटा ठुलो रोल खेल्नु भएको छ यसको लागि चाहिँ म हजुरलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु है अब यसरी नै अब यो त हार्ट डिजिजको हामी आज एउटा एस्पेक्टको मात्रै कुरा गऱ्यौँ होइन यसबाहेक अरू धेरै डिजिजहरू छन् अब अर्को पालि पनि अरू कुनै डिजिजलाई लिएर हामी यसरी नै कुरा गर्नेछौँ होइन पक्कै पनि गर्नेछौँ अब अन्त्यमा चाहिँ हजुरलाई यो ओभरअल एक्सपिरियन्स चाहिँ कस्तो लाग्यो अनि के भन्न चाहनुहुन्छ लास्ट यो हजुरको क्लोजिङ रिमार्क्स सो सर्वप्रथम त धेरै धेरै धन्यवाद कि यो मौका दिनुभयो एन्ड देन तपाईँ लगायत तपाईँको टिमलाई भन्न चाहन्छु र इभन स्पोन्सर गर्ने हाम्रो नेसनल प्याथ ल्याबलाई पनि धेरै धेरै धन्यवाद छ उच्च जस यसरी अलिकति समय दिएर हामीले चाहिँ जनचेतनामूलक कार्यक्रम गर्नु पायो हाम्रो मेन उद्देश्य भनेको पनि वी निड टु एजुकेट द पिपल होइन त्यो फाटोबाट हेर्दाखेरि त्यो एङ्गलबाट हेर्दाखेरि चाहिँ आई थिङ्क केही होइन आयाम हामीले थप्न मिलाएको छ भने सायद त्यसले गर्दा त्यो पार्टबाट हेर्दाखेरि चाहिँ म आफूलाई भाग्यमानी नै ठान्छु कि एटलिस्ट आई एम एबल टु डिस्क्लोज समथिङ फर द बेनिफिट अफ पिपल होइन यो प्लेटफर्मबाट र तपाईँहरूको यो कार्यक्रमको उत्तरोत्तर प्रगति होस् अरू धेरै तरिकाले तपाईँहरू जनचेतनामूलक स्वास्थ्य सम्बन्धी कुराहरू चाहिँ भविष्यमा पनि पस्किँदै जानु होला होइन मेरो त्यसको लागि शुभकामना छ र भविष्यमा कुनै बेला अरू कुनै टपिकमा होइन यही हेल्थ रिलेटेड यही कार्डियक रिलेटेड केही त्यस्तो होइन जल्दो बल्दो समस्यामा केही गर्न मौका पायो भने सम्झिनु होला म फेरि आउनेछु हस् धन्यवाद हस् थ्याङ्क यू सो मच हस्